सो नमस्कार, वेलकम ब्याक भन्न चाहे. फेरि पनि मार्केटमा चाहिँ कता कता एकदमै मजाको एउटा चाहिँ छोइएर चाहिँ गइसकेको अवस्था देखिन्छ. हामीहरूले चाहिँ लाइभ अपडेटमा छौँ, नेप्सेको लाइभ अपडेटमा हेर्ने हो भने चाहिँ सो एकदमै राम्रो एउटा नतिजा ल्याएको छ. एकदमै राम्रो भन्दा पनि मैले अलिकति एकदमै राम्रो राम्रो प्रतिफल चाहिँ ल्याइरहेको छ. एकदमै मजाको पनि छ. कता कता यो एउटा बुल्स ट्र्याप पनि हुनसक्छ है भनेर चाहिँ थोरैवटा चाहिँ सम्झिनुपर्छ. तर एकदमै इन्डिकेटर्सहरूले चाहिँ मजाको भन्छ. सो दोर्दी खोलाको कति भएको दोर्दी कस्तो छ मैले त हेरिन पाएको छैन है. मैले अलिकति त आइपिओ परेको छैन मैले चाहिँ. ओहो हो हो 310 लगभग पनि यो सेलै हान्दा पनि हुन्छ. यो दोर्दी खोलाको आजैबाट भएको छ. यो 305 किन्नै छोड्यो. अब बाइङहरू रोकिसक्यो सक्यो अब सेलर्सहरू. यो कम्पनी राम्रो कम्पनी होइन नि त जुन अब आई हाइड्रो सेक्टरहरूको त 300 जति. किनकि अरू कम्पनीहरू नि अब अरू हाइड्रो कम्पनीहरू नि तपाईँको चाहिँ कस्तो भन्नाले अब अरू कम्पनीहरू नि जुन यति सस्तोमा आएका छन् जुन 100-200 रुपियाँमा आएका छन् योभन्दा फितलोहरू चाहिँ त्यही भएर चाहिँ भएको. फेरि एउटा घट्ने ट्र्याप फिल भइरहेको छ है. यहाँ हेर्न सक्नुहुन्छ एउटा ट्र्याप हुनसक्छ है. यो कता कता एउटा राम्रो डर मर्दो हुनसक्छ है. यहाँ फेरि कता कता घटिरहेको छ. त्यसलाई निहाल्नु चाहिँ पर्छ. एकचोटि बढो भन्दैमा अलिकति डर हेर्नु चाहिँ पर्छ. सो 2004 चाहिँ फेरि एउटा 2004 चाहिँ फेरि कता कता यहाँ फितल छ. यहाँ अलिकति हेरौँ फेरि बुल्स आए थोरै हल्का आएको छ. सो अलिकति यहाँ हेरेर चाहिँ एउटा रेड क्यान्डल फर्म भइरहेछ. यसको मतलब चाहिँ कता कता फेरि एउटा चाहिँ ट्र्यापमा पार्न सक्छ है. यता हामीले पिबोर्डबाट हेर्ने पनि त्यही छ. फिबोनाचीबाट मैले ट्याक्कै हेर्न चाहिँ पाइनँ. अहिले मैले लगाइरहेको छैन, टाइम भइरहेको छैन मैले फिबोनाचीबाट. कता कता एउटा प्रफिट बुक गर्ने पो हो कि भन्ने कता कता डर पनि छ. किनकि भर्खर 2005 भइरहेको छ. 2005 चाहिँ कता कता अड्किरहेको छ. 2006 यानि कि कन्टिन्यू गइरहेछ. यसको मतलब चाहिँ ओहो अब चाहिँ नबेच्ने नि है भनेर चाहिँ थोरै गइरहेछ. नत्र म पनि स्टप लस लाउनको लागि चाहिँ रेडी छु. किनकि कति फेरि एउटा बुल्स ट्र्यापमा पर्छु कि म चाहिँ बुल्स ट्र्यापमा पर्दिनँ भनिरहेछ. र फाइनली मैले हिजो किनेको पनि छु. मैले हिजो रिस्क पनि लिएको छु. थोरै किताहरू चाहिँ मैले लिएको छु जुन मैले लिन खोजिरहेको थोरै लिन चाहिँ खोजेँ होइन. तर मैले भनेको कम्पनी जुन अर्को लिन्छु भन्दै थिएँ मैले कता कता एक केजी सिएललाई चाहिँ मैले थोरै हेरेँ. धेर त छैन मसँग. त्यही पनि थोरै किताहरू चाहिँ मैले चाहिँ उठाएको अवस्था छ अथवा उठाएको छ. ठिकै छ. 3-8 छ लगभग यो कम्पनी पनि. किनकि सस्तो भएको कारणले चाहिँ मैले हेरिरहेको छु. र हामी नेप्सी लाइभ अपडेटमा चाहिँ छौँ. सो के गर्ने भन्दा एकछिन बुझ्नुपर्छ. सो तपाईँहरूको कमेन्टतिर लाग्यो म चाहिँ एकछिन भए पनि केसबाट सर एमएफआई लिँदा हुन्छ भन्नुभएको छ. डेफिनेटली लिँदा भयो है. अहिले चाहिँ एकछिन अलिकति वेट गरेर एकछिन टाइम चाहिँ अवधि समय चाहिँ हेरेर अथवा बुझेर चाहिँ कतै बुल ट्र्याप त होइन भन्नेतिर चाहिँ लागेपछि चाहिँ अनि त्यसपछि चाहिँ गर्नु होला. अहिले हाई त हाईमै छ नि त. तर अलिकति विचार गरेर एकछिन मार्केटले कुन स्थिति ल्याउँछ त्यो स्थिति ल्याएर चाहिँ अनि त्यसपछि चाहिँ ओहो भनेर चाहिँ गर्न. दोर्दी खोलाको त बेच्न थालिसक्यो आजबाट. त्यो मैले भनिसकेँ खासै राम्रो चाहिँ छैन. कम्पनी अब फितलो छ. अब फितलो कम्पनी तँभन्दा फितलो कम्पनीहरू 200 तँभन्दा राम्रो कम्पनीहरू 200-250 आइसक्यो. अनि त्यो दोर्दी खोला त अनि बेचिहाल्छन् त्यो कुनै भन्नै पर्ने कुरा होइन. वेलकम भन्नुभएको छ राजु सरलाई पनि. तपाईँलाई पनि वेलकम भन्न चाहे. शिवममा न्यू एन्ट्री अर वेट फर करेक्सन भन्नुभएको छ. म चाहिँ सानो करेक्सन भन्दा पनि थोरै वेट चाहिँ लिनुपर्छ. किनकि हामी अब यहाँबाट स्टार्ट भएको छ. आज मार्केट हेर्न सक्नुहुन्छ तपाईँहरू. लगभग 2000 चाहिँ एउटा क्रस गरेको छ. पिभोट लाइनले चाहिँ के भन्छ भने लगभग पनि 2000 चाहिँ मजाले क्रस गरिदियो भने चाहिँ हामी लगभग रिक्स चाहिँ अहिले हुन्छ. एउटा फेरि यहाँबाट तपाईँले एन्ट्री मार्नुभयो भने चाहिँ भरि यो पिभोट पोइन्टको चाहिँ कट क्रस गर्दैन भने चाहिँ फेरि अलिकति दोधार चाहिँ हुन्छ. एकछिन केही समय धेर पनि होइन एकछिन केही समय चाहिँ होल्ड गरौँ न मार्केटले कुन फ्लो लिन्छ भनेर चाहिँ हेर्न सकिन्छ. अहिले फेरि बेच्न थाल्यो भने त तपाईँलाई थाहा छ त करेक्सन आयो भने फेरि सबै डराइहाल्छन् क्या. म मात्र होइन हामी सबैजना को हुनुहुन्छ. अलिकति घटना मात्रै थाल्यो भने लगभग 3-4 अङ्क घट्यो भने पनि मान्छेहरू चाहिँ ड्याङ्किड्याङ बेचेर चाहिँ भागिदिन्छन्. त्यो अवस्था आउनसक्छ. त्यो पनि बिर्सिनु भएन. सो अलिकति सर जिएचएलको टार्गेट भन्नुभएको छ. डिपोजिट 11 इन्टरनेट रेट लोन लिँदा 18% भन्नुभएको छ. र सर क्यान्डल हेर्नु न भन्नुभएको छ. मैले लगाउने विचार भएको छ डिपोजिटको भन्छ. सर जिएचएलको टार्गेट भन्नुभएको छ. जिएचएलको टार्गेट हेर्ने भने चाहिँ तपाईँलाई चाहिँ कस्तो छ त भन्दाखेरि जिएचएलको चाहिँ अहिले हेर्ने भने तपाईँको टार्गेट लगभग कस्तो छ भन्नाले
हिजो आज चाहिँ हाइप गएको छ 15 लगभग यही यही सेक्सन थियो 206 बाट 15 चाहिँ जाने नि छ यसको टार्गेट भनेको हामीले 30 राख्न सकिन्छ हैन 230 राख्न सकिन्छ जीएचएल मजाले गइरहेको छ राम्रै कम्पनी पनि हो म लिन खोजि पनि राखेको 200 मा आउँथ्यो र लिन्छु भन्ने भएको थियो 200 मा आउँदै आएन हो त्यही भएर 15 रुपैयाँ बढ्थ्यो नि त आज हैन सो यो कम्पनी राम्रै हो मैले भनिराखेको पनि हो अब तपाईहरु अब केयर गर्नुहुन्छ हैन एकेजीसीएल भयो जीएचएलहरु यस्तो कम्पनीहरु चाहिँ उठाउने भनि भनि राखे थिए मैले चाहिँ अब उठाइन किनकि मैले भनेको प्राइसमा आएन सो गुरु मर्निङ होइ भन्नुभएको छ अनिश तामाङ ब्रदर्सलाई मर्निङ ब्रदर्स भन्नुभएको छ एमएनबीबीएल को बेस्ट रेट बाइ फर नाउ भन्नुभएको छ एमएनबीबीएल ए तपाईले चाहिँ भन्नुभएको ल ठीकै छ हेम सर लिदा भयो एमएनबीबीएल हुन्छ तर अहिले एउटा स्ट्रङ एउटा कस्तो भन्नु भने तपाईलाई चाहिँ मैले एउटा उयोमा फेजमा छ के अहिले मार्केट अलिकति विस्तार विस्तार चाहिँ गइरहेको छ हुन चाहिँ एन्ट्री मार्नु पर्ने छ फेरि कता कता यो फ्लोले अब कुन फ्लो समात छ एकछिन सम्म त हेर्नु पर्यो नि त कुन फ्लो चाहिँ समात छ भनेर एकछिन हेर्न सक्नुहुन्छ नत्र एन्ट्री मार्न चाहिँ सक्नुहुन्छ जस्तै मैले हिजो थोरै एन्ट्री मारे तर कता कता मलाई अझै डर पनि छ कि कतै मसँग नयाँ कम्पनीमा एन्ट्री मारेको छु नि त हैन मैले नयाँ कम्पनीमा एन्ट्री मारेको छु बढ्न त बढो तर यो बुल्स ट्र्यापमा पर्छु कि क्या हो भन्ने एउटा डर चाहिँ भएको छ त्यही भएर मैले थोरै चाहिँ लिएको छु त्यति धेर पनि लिएको छैन त्यो भएर केएसबिबिएल हेर्नु त सर एन्ट्रीको लागि भन्नुभएको छ केएसबिबिएल अहिले एकछिन है एकछिनमा अलिकति विचार गरेर एन्ट्री मार्नु होला केएसबिबिएलको हेर्ने भने पनि कस्तो छ त भन्दाखेरि केएसबिबिएलको पनि लगभग त्यही छ रेसिस्टेन्टको सपोर्ट छ यदि यो ब्रेक गर्यो भने त तपाईँको कम्पनी थाहा छ त तपाईँलाई चाहिँ 390 त आँखा चिम्लेरै जान्छ यो कम्पनी सो त्यसरी चाहिँ सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ लगभग एन्ट्रीको एन्ट्री चाहिँ हो तर एउटा करेक्सन चाहिँ कतिसम्म चाहिँ तल झर्छ भनेर भन्नुभएको छ मर्निङ गुरु भन्नुभएको छ दिवस ब्रदर्सलाई पनि मर्निङ भन्नुभयो है तपाईँलाई रिभर्स भएको बेच्दा हुन्छ कि होल्ड गर्ने प्रिन्सेस ब्रदर्सलाई चाहिँ अहिले अलिकति होल्डै गर्नु न केही रकम चाहिँ अलिकति बढ्ला कि भन्ने एउटा मेरो व्यक्तिगत प्रेडिक छ होइन केही रकम बढ्ला कि भनेर चाहिँ भन्न सकेँ मैले चाहिँ केही बढ्ला कि भनेको छ के भन्नुभएको छ राधिका सिसले एचडिएल रेसिस्टेन्टमा छ क्रस गर्न मान्य छैन भनेर चाहिँ राधिका सिसले भन्नुभएको छ यस्तो हो एचडिएल तपाईँको चाहिँ के छ भने एचडिएलको सायद मलाई लाइभ तपाईँले हेर्दै हुनुहुन्छ भनेर मैले भनिदिएको है मलाई सायद हेर्दै हुनुहुन्छ जस्तो लाग्छ सो एचडिएलको चाहिँ क्रस त हो हामीले चाहिँ हेर्ने भने लगभग हिजो हामीले लगभग पनि 3500 लगभग 3400 बेच्छु भनेको थियौँ नि त जेन तपाईँले चाहिँ 3400 पनि म खुसी हुन्छु है 3400 बेच्छु भनेर मलाई भन्नुभएको छ कम्ती अनि होल्ड गरौँ न हिजो मार्केट बढिरहेको थियो भर्सक नबेचौँ एउटा 3400 चाहिँ बेचौँ भनेर राखेको थिएँ तर 3400 चाहिँ एउटा मार्केट मजाको हाइप गयो क्या त्यति बेरसम्म चाहिँ गयो यदि बढ्दैछ भने त हामी चुप्राएर बस्छौँ नि त तर अहिले सानोतिनो करेक्सन आउन चाहिँ आयो थोरै आउँछ कि जस्तो चाहिँ लाग्छ मलाई होइन यदि आएन भने त ठिकै छ त हामी प्रफिटमै जान्छौँ त्यही पनि आयो भने चाहिँ हामीहरूले चाहिँ अब स्टप लसको लागि चाहिँ एचडिएललाई चाहिँ अब 5 अब यहाँ तपाईँले अब यसको मात्रै हेर्ने होइन अलिकति अगाडिको पनि हेर्नुपर्ने हुन्छ 5 मिनटमा चाहिँ खासै अब पिवट पोइन्टको चाहिँ क्रस गरेन यदि क्रसमाथि 35 क्रस गऱ्यो भने मात्रै हामीले चाहिँ एउटा 3500 चाहिँ बेच्न चाहिँ सक्छौँ हामी अहिले तत्कालीन हेर्ने भने चाहिँ तर अलिक करेक्सन आउँछ जस्तो चाहिँ देखाइरहेको छ होइन सानोतिनो अलिक कतिसम्म चाहिँ करेक्सन झर्छ त्यो चाहिँ हेर्नु पऱ्यो अनि ओहो आज चाहिँ मार्केटले यतिसम्म चाहिँ तल आएको रहेछ मार्केट चाहिँ यहाँभन्दा तल आउँदैन जस्तो फिल भयो भने एउटा सपोर्ट एउटा रेसिस्टेन्स लिन्छ नि तपाईँको चाहिँ हाई लोयर लो पनि बनाउँछ तपाईँको हायर हाई बनाइदिन्छ माथि जान्छ अहिले हेर्नु त फेरि घटिरहेको छ क्या मार्केटले फेरि सानो करेक्सन हान्दैछ बिस्तारै बिस्तारै तपाईँहरूलाई थाहा छ कि थाहा छैन यहाँ लाइभ हेरिराख्नु भएको छ 2008-2010 पुगेको कम्पनी 2 पोइन्ट अङ्कले चाहिँ फेरि तल घटिरहेको छ फेरि 2.8देखि चाहिँ 2.9 भइरहेको छ क्या फेरि बार्सहरूले चाहिँ फेरि अहिले त्यति डराइरहेको छैन एउटा हाबी नै भइरहेछ लगभग त्यहीँ चलखेल भइरहेछ अब यो कतिसम्म आउँछ 2000 आएर पनि फेरि तल जान्छ भने चाहिँ हामीहरूले स्टप लस लाउने भनेर चाहिँ सोचौँ होइन त्यतिखेर चाहिँ हामीले चाहिँ स्टप लस लाउने ऊ अब चाहिँ बेच्नु पर्ने हो कि क्या हो भनेर जस्तैखेर चाहिँ दिमागमा गर्न सक्नुहुन्छ अलिक थोरै अङ्कले बढिरहेछ अब 1-2 रुपियाँ 50 रुपियाँको त्यो चाहिँ लोभ गर्नु चाहिँ अब भएन जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ एचडिएलको रेसिस्टेन्ट मैले थापाइसकेँ मैले भनिसकेँ तपाईँको मैले त वाट्सएपमा अलरेडी हेरिसकेको छ सो निफ्राको लागि के गर्दा हुन्छ निफ्रा अहिले होल्डै गर्नुहोस् न होल्डै गर्नुहोस् भन्न चाहेँ मैले निफ्राको आइपिओ परेको दोर्ती के गर्ने होला सेल गर्ने कि के गर्ने भन्नुभएको छ 307 ओपन छ भन्नुभएको छ बेचिदिनुहोस् भन्छु म चाहिँ म भए चाहिँ बेच्नको लागि रेडी अब आफूसँग परेको छैन अनि अर्कालाई बेच्नु भनेर पनि त्यस्तो तँ पापचित कतिजना साथीहरूले त्यही भन्छन् अब मलाई चाहिँ अब रियालिटी कुरा के हो भन्दाखेरि अब यस्तो चाहिँ हामीले लङ टर्मसम्म अहिले त बेस अहिले त के गर्न सक्नुहुन्छ भर्सक
बायर्स पनि छन् त छन् हैन या सेलर्स चाहिँ छन् तर अहिले शेयर घट्दै छ के बायर सेलर्स मा हेर्नु पर्छ तपाईले अहिले तत्कालिन चाहिँ नबेचुम कि जस्तो भइराछ किनकि बायर्स ह्याबी भयो के फेरि बायर्स ह्याबी भयो भने चाहिँ सेलर्स हरु चाहिँ अहिले फेरि घटि दिन्छन् हैन कहिले काहीँ चाहिँ तर मलाई जहाँसम्म लाग्छ आज यत्रो चलखेल हुनु भनेको चाहिँ खासै त्यति राम्रो चाहिँ होइन अब तपाईले चाहिँ यसो हेर्नु पर्छ अब त तपाईले चाहिँ अब यो भएको छ बायर्स ह्याबी छन् कि सेलर्स ह्याबी छ अघि लगभग सेलर्स हरु चाहिँ पुरै कम थियो यसले हानो भने फेरि 400 नहान्ला भन्न सकिन्न एउटा 400 तिर चाहिँ गर्न चाहिँ सकिन्छ तर दोर्दी खोलामा चाहिँ धेरै चलखेल हुन सम्भावना एकदमै हाई छ यहाँ भनेको चाहिँ तपाईको चाहिँ हामी जस्तो मान्छे मतलब अब तपाईलाई चाहिँ मैले के भन्न खोजे भने बायर्सहरु एकदमै सेलर्सहरु घटिराछ यसको मतलब भर्सक न अलिक अलिकति होल्ड गर्नु न यसमा चाहिँ के हुन सक्छ भने यो बायर्सहरुले चाहिँ किनेर चाहिँ बढाइन्छ र उनीहरुले चाहिँ अनि छुट्टीको बेचिदिन्छन् के तपाईको 20 रुपैया 25 रुपैया खाएर चाहिँ उनीहरुले बेचेर निस्किनु हुन्छ अनि तपाईहरु चाहिँ हेरेको हेरे जस्तो हुने फिल हुन्छ त्यही मध्ये नजर गर्दा हेरे चाहिँ तपाईले त्यो रिस्क अथवा हेरिराख्नु चाहिँ पर्यो तपाईले चाहिँ अब मैले चाहिँ तपाईको यहाँ हेरेर भन्न सकिन्न त अहिले तपाईको चाहिँ एकदमै लाइभ हेर्नु पर्ने हुन्छ के हुन्छ भनेर मैले चाहिँ यहाँ तपाईले चाहिँ हेर्नै पर्ने हुन्छ दुर्दी खोलामा चाहिँ एकदमै अहिले चलखेल भइराछ किनकि भखर आजै त नेप्सीमा लिस्टेड भएको यो कम्पनी हो मलाई जहाँसम्म लाग्छ म भए चाहिँ के गर्थे भन्दा तपाई भए चाहिँ के गर्नु हुन्थ्यो भन्नुभा चाहिँ म भए चाहिँ लगभग लोभ चाहिँ गर्दिनथे पक्कै पनि अब यो कम्पनीमा हामीहरूले चाहिँ यो कम्पनीमा हालेर बोनस खान्छु भनेर चाहिँ आश नगर्दा हुन्छ तर म भए चाहिँ बेचिदिन्थे यो कम्पनी अहिले बेचेर चाहिँ 324 321 बिक्री भइरहेको छ लगभग 321 तिरमा चाहिँ म बेचेर चाहिँ लगभग निस्किदिन्थे यो कम्पनी यो उसबाट चाहिँ म चाहिँ बेचिदिन्थे लगभग 400-500 नै जाओस् त्यही पनि म यस्तो कम्पनीहरूमा चाहिँ रिस्क लिन चाहन्नथे भन्न चाहे मैले चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ सानो एउटा फेरि कता कता चाहिँ एउटा फर्म अथवा घट्ने एउटा देखाइरहेको छ रेड क्यान्डलको चाहिँ इसारा चाहिँ एउटा भइरहेको अवस्था देखिन्छ सो तपाईहरुको कमेन्ट तिरै लाग्यो मैले सर एमएनबीबीएल को भन्नुभा छ एमएनबीबीएल को चाहिँ के छ त हेर्ने भने चाहिँ अवस्था अहिले हैन है अहिले चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ है तनाव लाग्छ है थोरै चाहिँ अलिकति यो चाहिँ गर्नुपर्छ कतिखेर बुलस्ट्र्याप हो कि भनेर चाहिँ अलिकति डराउनु चाहिँ पर्ने हुन्छ हामीहरूले लगभग त्यस्तै अवस्था छ एमएनबीबीएल त लगभग अलिकति घट्ला कि भन्ने सङ्केत चाहिँ दिइरहेछ अहिले फेरि घट्न सक्ने सम्भावना देखिन्छ 2007 आइसकेको अङ्क 2010 सम्म गएको कम्पनी 2007 आउनु भनेको त कता कता डर मर्दो अनि यहाँ क्यान्डल हेर्ने भने त हेर्नु त यो क्यान्डलमा रेड क्यान्डलको फर्म भइसकेको छ एउटा सानो विक चाहिँ एउटा पलाएको छ तर अलिकति यो लेट चाहिँ लेटै हुन्छ तर हामी यहाँबाट लाइभ अपडेट दिइरहेको हुन्छ म तपाईँहरूलाई सो मार्केटमा फेरि कता कता एउटा सानो करेक्सन पो आउँला कि भन्ने एउटा डर भइसकेको छ मान्छेहरू ओहो फेरि घट्छ कि क्या अलिकति फाइदा भएको छ 20 रुपियाँ 30 रुपियाँ फाइदा भएको छ भनेर छुट्टीको बेच्ने सम्भावना एकदमै हाई देखिन्छ हेर्नु त बेच्ने शङ्का देखिन्छ अब यो कतिसम्म तल झर्छ त अब यहाँ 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 कुरा चाहिँ यहाँ निस्कियो तपाईँको तलसम्म आयो भने कतिसम्म त आउँछ नेप्से अरूको कम्पनी अहिले होइन है कम्पनी त ठिकै छ म तपाईँहरूको कम्पनी कहीँ जाँदै जाँदैन किनकि नेप्से नै घट्यो भने तपाईँको कम्पनी त्यसै पनि घट्छ नि त म त्यही भएर नेप्सेलाई अलिकति बढी प्राथमिकता दिएर चाहिँ यहाँ म बोलिरहेको छु अथवा तपाईँहरूलाई चाहिँ मैले भनिरहेको छु के गर्न सकिन्छ भने मार्केटले 2000 चाहिँ यदि 2006 अहिले आइरहेको छ यानि कि 2006 चाहिँ एउटा लगभग पनि तपाईँको चाहिँ यहाँदेखि चाहिँ डाउन भएन भने चाहिँ यहाँदेखि डाउन भएन भने चाहिँ तपाईँको कम्पनी चाहिँ फेरि घटेर चाहिँ हाम्रो पहिलेकै अवस्थामा आउने सम्भावना एकदमै हाई पनि देखिरहेको छ यदि बढो भने चाहिँ 2025 अथवा 2030 जाने सम्भावना एकदमै हाई छ हाम्रो नेप्से अहिले चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था चाहिँ 2006 आइसक्यो 5 आइसक्यो यानि कि एकदमै करेक्सन आइसकेको छ यसले कतिसम्म हान्ला त भन्ने एकदमै डर देखाइरहेको छ मैले तपाईँहरूको कम्पनी अहिले यहाँ डराउनु पर्नेछ किनकि मैले पनि बेच्नुपर्ने छ मैले पनि निर्णय चाहिँ लिनुपर्ने हुन्छ कतै म फेरि प्रफिटबाट चाहिँ वञ्चित हुन्छु कि क्या भन्ने भएको छ 250 लगभग हाइस्ट टु 50 पुगेको कम्पनी चाहिँ फेरि करेक्सन आएको छ अस्ति पनि त्यही भएको थियो दुई निफ्रा 250 पुगेपछि चाहिँ फेरि एउटा सानो करेक्सन आएको छ अहिले फेरि लगभग 5 रुपियाँकै लगभग 45 साउको साउ त नभनौँ 35 भयो 35 5-10 रुपियाँ लगभग पनि 10 रुपियाँ चाहिँ एउटा प्रफिटको रूपमा चाहिँ देख्न सकिन्छ हामीले एनएफसी लाइभ अपडेटमा चाहिँ भइरहेछ मान्छे अहिले चाहिँ अलिकति हेर्नुपर्छ अहिले किन्ने भन्दाखेरि किन अहिले मलाई कतिले लेखिराख्नु भएको छ होला तपाईँले चाहिँ किन्नु के भनेर चाहिँ लेख्न खोज्दै हुनुहुन्छ भने किन्ने साथीहरूकोलाई चाहिँ मैले के भनिरहेको छु भने किन्न साथीहरूले चाहिँ नकिन्ने अहिले किनभने घट्न खोजिरहेको छ घटिरहेको पनि छ घट्न खोजिरहेको पनि छ त्यही भएर नकिन्ने तपाईँहरू अब प्रफिट भइरहेको छ भने चाहिँ के गर्ने त प्लिज दाइ भन्नुभएको छ विद्यावासिनीको मैले सायद देवेन्द्र सर मैले भिडियो बनाइदिइसकेको छु करेक्सन आयो त थोरै एउटा पोजिटिभ चाहिँ यहाँ थोरै बन्ला कि भन्ने एउटा सङ्केत चाहिँ थोरै मात्रामा चाहिँ हेर्न सक्यो
लगभग 202 भनेको त यहाँ करेक्सन आयो अब यहाँ आयो 202 पिभटबाट चाहिँ लगभग 5 मिनेट गरे हेर्ने नि करेक्सन आइसकेको छ अब मैले डेमा हेर्ने भने पनि लगभग डेले पनि थोरै थोरै निकाल्न चाहिँ निकालेको छ नेप्सीमा कुनै हालतमा फेरि तनावग्रस्तै देखाएको छ के गर्न सक्छु भने अब म चाहिँ थोरै कित्तालाई चाहिँ लगभग निफ्राको 50 छ 20% चाहिँ मैले अलिकति बेच्ने निर्णय गर्छु जस्तो छ मैले चाहिँ त्यति चाहिँ गर्नैपर्छ ट्रेडको लागि किनकि अहिले फेरि म प्रफिट बुकको लागि नत्र म किनिहाल्छु त्यो चिन्ता भएन टु क्रस गऱ्यो भने चाहिँ गाह्रो पर्छ तपाईँको चाहिँ टु क्रस गऱ्यो भने चाहिँ 10 किता ट्रेडरको घटाउने खोज्दैछन् भन्नुभएको छ घटाउन खोजिराखेको छ अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको यसले गर्दा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ मान्छेहरू डरा डर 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 मतलब के हुनसक्छ भने यो अहिलेको स्ट्राटेजीले चाहिँ के अप्नाउँछ भने मार्केटहरूमा चाहिँ सबले हेरेर गर्ने हो क्या सबै डराउँछन् क्या यो अब घटेको देख्यो भने सबले ऊ भनेर चाहिँ एकदम स्टप लस लाउन चाहिँ लाउने हो तर कता कता मार्केटमा चाहिँ एउटा अपै जाला हो कि एउटा रेसिस्टेन्समा छ त्यही पनि एउटा मार्केट चाहिँ रेसिस्टेन्टमा छ खोइ त खोइ त बाबु सर एसएचजिएल भन्नुभएको छ मैले तपाईँलाई अलिकति तपाईँको मैले हेरिदिइहालेँ यहाँ मलाई अलिक डर मर्दो पनि छ एसएचजिएललाई हेर्ने भने चाहिँ अब पनि यो 1 मिनटको चार्टमा त मैले हेर्ने भएन लगभग यसको चाहिँ लगभग रेसिस्टेन्ट रेसिस्टेन्टमै आयो सपोर्टको लाइनमा आएको छ र सपोर्टको सपोर्टमा चाहिँ आएको छ तपाईँको हाई गयो भने 290 चाहिँ टार्गेट राख्न सक्नुहुन्छ यसमा चाहिँ प्योरली भन्ने हो भने चाहिँ मार्केटमा 98.80 भनेर चाहिँ मार्केट एकदमै घट्न खोजिरहेछ घटाउन खोजिराखेको हो कि साँच्चै के घटेको त्यो चाहिँ डिसिजन लिनुपर्ने हुन्छ है हामीले मार्केट घटेकै हो कि घटाउन खोजिया हो भनेर चाहिँ हेर्न सकिन्छ कुन फ्लोमा घट्छ भएन छ भने थोरै प्रफिट भए पनि अलिक हामीलाई खान्छ सञ्चेल जलविद्युत चाहिँ घट्छ अहिले होल्डै गर्नुहोस् भन्छु म चाहिँ एकछिन मैले यहाँ हेर्नै पर्ने हुन्छ अस्ति नै बनाएको थिएँ है मैले अस्ति नै बनाएको थिएँ ल पनि अहिले मैले हेर्नै पऱ्यो एकछिन है एकछिन मैले नेप्सेला गरेँ अनि त्यसपछि डिसिजन लिनुपर्ने हुन्छ हामीहरूले 997 निफ्राले मजाको निफ्रा 247 मार्केटमा 997.1 भएको छ निफ्रा 247 कारोबार गइरहेछ नट ब्याड प्राइस चाहिँ नराम्रो प्राइस चाहिँ होइन नराम्रो प्राइस चाहिँ भएको छैन एउटा सपोर्ट र रेसिस्टेन्टमै भएको छ यदि यो एउटा पनि घट्यो भने चाहिँ योबाट घट्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ 50-60 आँखाले नेप्से बढ्छ भन्नुभएको छ 50-60 अङ्कलले चाहिँ कहिले भिडियो बनाउनु भयो दाइ भन्नुभएको छ दोर्दी खोलाको हेरिदिनुहोस् न भनिरहेछ र दोर्दी खोलाको त्यही भइरहेछ चलखेल भइरहेछ तपाईँहरूले चाहिँ त्यो चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ ध्यान दिनुपर्ने हुन्छ किनकि नेप्सेमा मैले चलखेल भएको छ मलाई यहाँ हेर्नु पनि पर्नेछ मैले पनि थोरै प्रफिट बुक गर्नुपर्ने हुन्छ नत्र मलाई समस्या पर्छ 250 भन्नुभएको छ 250 1997 करेक्सन आइरहेको छ सानो करेक्सन यहाँबाट त करेक्सन आउने कुनै एउटा करेक्सन चाहिँ छ एउटा रेसिस्टेन्स चाहिँ छ तपाईँको हेर्ने भने सिम्पल हेर्ने भने नेप्सीमा हेर्ने भने पनि एउटा करेक्सन चाहिँ देखिन्छ होइन हामीलाई एउटा डर चाहिँ छ सबैलाई डर छ के गर्ने है भनेर चाहिँ एकछिन गर्नुभयो भने चाहिँ एउटा डिसिजन क्विकली डिसिजन चाहिँ लिनुपर्छ हामीले यहाँ त ठ्याक्क सपोर्ट पनि छ कि के अरे एउटा रेसिस्टेन्ट यसलाई पनि मान्नुपर्ने हुन्छ हामीले चाहिँ यसलाई फिक्स गर्छ होला भनेर एउटा हामीले सोचिरहेको छौँ तर त्यो यसमा चाहिँ अलिकति दोधार आएको छ क्या मार्केटमा एउटा दोधार आएको छ यसलाई के भएको त हेर्नु त मार्केट 1996 लगभग यहाँ अड्कियो क्या अब यहाँ एकछिन मार्केट अड्किएको छ अथवा यो फ्लो भएको छ कि त अहिले यसमा डिसिजन लिएर चाहिँ अब मार्केटले चाहिँ एउटा लिन्छ है अब चाहिँ एउटा अप लिन्छ है भनेर चाहिँ गर्नुभयो भने चाहिँ थोरै तरिकाले चाहिँ गर्न सकिन्छ नत्र तपाईँलाई चाहिँ फेरि गाह्रो पर्छ एउटा स्टप लस लाउँदाखेरि मैले निफ्राको अलिकति हेर्नै पर्ने विचार गरेँ निफ्रालाई चाहिँ मैले खै कहाँ गयो निफ्रा निफ्रालाई चाहिँ अलिकति विचार गर्नै पर्छ मैले चाहिँ किनकि आफूसँग भएको तपाईँसँग 39 लो भनेपछि 24441 भने चाहिँ 247 लगभग कारोबार बेच्ने मानेकै छैनन् 11,000 लगभग बाह्रै अलिअलि बायर्सले अदा भएको छ 94 आइसकेको छ यहाँ चार्टमा चाहिँ 98 छ 94 भनेको चाहिँ लगभग यहाँ आइसकेको छ क्या कम्पनी 94 भनेको चाहिँ यहाँ झरिसकेको छ आजको होइन 94 भनेपछि यहाँ आइसकेको छ 94.30 46 हल्का मार्केटले फेरि
उचाइ चिलिँदैछ हेरौँ कहाँबाट चाहिँ एउटा सपोर्ट लिन्छ हैन कहाँबाट चाहिँ सपोर्ट चाहिँ कहाँ टेक्छ के एकचोटी सपोर्ट चाहिँ टिका चाहिँ कति माथि सम्म जान्छ ओ तपाईको चाहिँ त्यसरी माथि गएन भने अनि त्यसपछि बेच्ने जस्तै मैले भन्न खोजेको हिजो लगभग यहाँबाट एउटा एक किसिमको लागि उदाहरणको लागि यहाँबाट आए के मार्केट माथि गयो अब झर्न चाहिँ कति सम्म झर्छ हेर्नु त फेरि झरेर फेरि माथि जान्छ नि हो अनि त्यसपछि यो विचार गर्नु पर्यो के हामीले यहाँ दिन मार्केटले फेरि झरेर माथि जान्छ भने फेरि झर्न खोज्छ भने ओहो लु मार्केटले चाहिँ खासै माथि हान्दैन है भनेर चाहिँ भन्नुपर्छ त्यसरी चाहिँ विचार गर्न सक्नुहुन्छ कहिलेकाहीँ हाइप चाहिँ जान्छ यदि रेसिस्टेन्स चाहिँ ब्रेक गर्यो भने चाहिँ लगभग मैले चाहिँ यति भित्रमा बेच्छु 1960 बेच्छु भनेर सोचिरहेको हो नि त हो त्यस्तो त्यो फ्युचर्समा आउनुपर्छ अहिले फेरि कता कता 90-94 लगभग घटिरहेको छ मार्केटले चाहिँ अलिकति डर चाहिँ पैदा भएको छ तर हामी यति छिटै आधी घन्टाभित्रमा चाहिँ मार्केटको डिसिजन चाहिँ अलिकति खासै नगरौँ एकचोटि डाउन आओस् यो रेट चाहिँ कहाँसम्म आउँछ जस्तै यहाँ त यो रातो भइरहेछ नि त यो रातो चाहिँ कति तलसम्म आएर चाहिँ यो रेड क्यान्डल चाहिँ कतिसम्म तल आउँछ र कहाँ चाहिँ ठोकिएर चाहिँ फेरि एउटा रातो माथि के अरे ग्रिन बनेर चाहिँ ग्रिन क्यान्डल बनेर चाहिँ माथि जान्छ त्यो हेरेर चाहिँ अलिकति विचार गर्नु होला अलिकति विचार गर्नुपर्ने हुन्छ हामीहरूले नत्र चाहिँ हामीलाई चाहिँ घाटा हुन्छ अथवा टेन्सन हुन्छ भन्नुभएको छ सो आरएसपिएल रेसिस्टेन्टमा छ हेरिदिनुहोस् न सर भन्नुभएको छ 260 रेसिस्टेन्ट आरएसपिएल भन्नुभएको छ ल ठिक छ है यसरी सपोर्ट गर्नुपर्छ है ग्रुप मेम्बरमा भएपछि एकअर्काले चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ रेसिस्टेन्ट कतिजना साथीहरूलाई थाहा हुँदैन रेसिस्टेन्ट र सपोर्ट चाहिँ एकदमै भनिदिनुपर्छ है ग्रुपको मेम्बर्सहरूले चाहिँ अलिकति आफूलाई पनि तपाईँहरूले जति हेर्नुहुन्छ सपोर्टहरू रेसिस्टेन्ट अनि अरूलाई पनि सिकाउनुहुन्छ र तपाईँ पनि आफै खुबी हो क्या त्यो तपाईँको एउटा तपाईँले तपाईँलाई पनि नलेज हुन्छ क्या त्यही भएर चाहिँ ग्रुपको मेम्बरहरू चाहिँ एकअर्कालाई चाहिँ एकदमै हेल्प गर्नुहोला भन्न चाहन्छु म चाहिँ सो जिबिएलको चार्ट हेरिदिनुहोस् न बाइकको लागि भन्नुभएको छ जिबिएल लु यहाँ जिबिएल भन्दा पनि अहिले मार्केट एकछिन मैले हेर्नु त तपाईँको चाहिँ यस्तो जस्तै किन्नेको लागिहरू जस्तै तपाईँले चाहिँ मलाई बेच्ने कि किन्ने भन्ने साथीहरूको लागि चाहिँ मैले यहाँ आज एकदमै सजिलो म उपाय बताइदिन्छु यदि तपाईँ आज किन्ने सोचमा हुनुहुन्छ भने अथवा बेच्ने सोचमा हुनुहुन्छ हेर्नु अहिले दोदार भनेको कसलाई भन्दाखेरि अहिले दोदार अथवा समस्यामा परेको साथीहरू कसलाई भन्दाखेरि जो प्रफिट भइरहेछ उहाँहरूलाई चाहिँ एकदमै अलि डर मर्दो तपाईँहरूलाई त किन्ने मान्छेहरूलाई त मार्केट घटिरहेको छ तपाईँहरूको त लागि त खुसीको कुरा हो नि त मार्केट घटिरहेछ तपाईँहरूको लागि त खुसीको विषय हो एउटा तर प्रफिट हुने साथीहरूलाई चाहिँ के गर्ने त भन्ने चाहिँ एउटा यहाँ मेन समस्या भनेको क्या समस्या चाहिँ किन्नको लागि भन्दा पनि बेच्नेको लागि चाहिँ आज भइरहेछ तर हामीले चाहिँ के गर्न सक्छौँ मैले भनिरहेको छु तपाईँहरूले मार्केट घटिरहेछ तर घटेपछि चाहिँ सुई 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 घटेर तल आयो भने चाहिँ त्यो गाह्रै पर्छ तपाईँको एउटा 90 अथवा 1980 रूपमा चाहिँ हामी हेर्न सकिन्छ मार्केटलाई होइन तर मार्केटले चाहिँ एकछिन मलाई जहाँसम्म लाग्छ यति तल कतातिर आएर चाहिँ एउटा 80 आएर अथवा कहीँतिर आएर चाहिँ एउटा सपोर्टको रूपमा लिएर फेरि माथि जान्छ हो सपोर्टको रूपमा माथि गयो भने चाहिँ कहाँसम्म चाहिँ यदि यो माथिबाट पनि तल जान्छ 2000 चाहिँ फेरि माथि जान्छ कि जाँदैन हो त्यो हेरौँ अनि त्यसपछि माथि गएछ भने त किनेका छौँ हामी खुसी हुनुपर्छ अथवा स्टप लस लाउने भए लाउँदा हुन्छ त्यो चाहिँ अब तपाईँमा भर पर्छ कति प्रफिट खाने भनेर तर एकचोटि चाहिँ अहिले नै तत्कालीन चाहिँ डिसिजन नगरौँ एकछिन थोरै बसौँ अनि थोरै बसेपछि चाहिँ मार्केटले हाइप लिन्छ कि लिँदैन ओहो अब मार्केटले हाइप लिएन खासै माथि गएर फेरि तल झर्छ भने चाहिँ अहिले त्यही पहिलेको जुन सपोर्ट लाइन थियो त्यसमा चाहिँ गएर बेचिदिउँला के छ र होइन त्यसरी गरेर चाहिँ बेचौँला यदि तपाईँको कम्पनी चाहिँ प्रफिटमै छ भने त ठिकै छ मैले के भन्नै परेन लगभग 43-42 रुपियाँको मैले भने त निफ्रामा त्यति साह्रो पैसाको चलकेल चाहिँ हुँदैन थोरै हुन्छ थोरैकोले चाहिँ म खासै गरिनँ फेरि एउटा राम्रो एउटा पोजिटिभ चाहिँ फेरि बढिरहेको छ मार्केटमा फेरि एउटा कता कता एउटा राम्रो शुभ सङ्केत चाहिँ दिइरहेको छ हेर्ने भने सो अहिले म तपाईँहरूको क्वेसनलाई अलिकति मैले नजर अन्दाज गरेँ किनकि अहिलेको सिचुएसन यस्तै छ क्या तपाईँको क्वेसन भन्दा पनि इम्पोर्टेन्ट यहाँ तपाईँको क्वेसन इम्पोर्टेन्ट भन्दा पनि यहाँ अलिकति निप्से अलिकति दोधारमा परेको अवस्था देखिन्छ हेर्नु त पिभोट लाइन चाहिँ एउटा रेसिस्टेन्टमा ठोकिएर चाहिँ लगभग यो रेसिस्टेन्टमा लिएर चाहिँ तल आएको छ यदि मार्केट आयो भने फेरि 1960 आउँछ अनि हिजो प्रफिट भएको अथवा हिजो रुँगेको त्यो कामै लाग्दैन हामीले यत्रो बेर रुँग्यौँ यत्रो बेर करायौँ यत्रो दिन किन्नौँ भने अथवा यत्रो दिन प्रफिट लस भनेको त्यो बेकार हुन्छ तर मार्केटमा यहाँ फ्लो दिइरहेछ 1994 भइरहेछ मार्केटले फेरि मुभ अन गर्न खोजिरहेको जस्तो देखिन्छ किनकि 40-90, 40-47 यो अङ्कमा चाहिँ हिँडिरहेको छ पछाडि लाइभ अपडेटको कुरा गरिरहेको छ कता कता मार्केटमा एउटा अलिकति डर पनि हुन्छ यदि मार्केटले चाहिँ यो फ्लोमा लिएछ भने चाहिँ फेरि अझै तल आउने सम्भावना चाहिँ
एकदमै तल देखिन्छ है त्यही भएर चाहिँ आज चाहिँ एकदमै गम्भीर भएर चाहिँ मार्केटलाई हेर्नुपर्ने हुन्छ अथवा डिसिजन लिनुपर्छ किन्ने साथी आज किन्न मन छ भने चाहिँ तपाईहरुलाई चाहिँ किन्नको लागि चाहिँ अझै तल आउस भन्ने चाहिँ सोच्नु होला अझै अब चाहिँ कहाँसम्म तल आयो भने चाहिँ किन्ने भनेर चाहिँ गर्नुहुन्छ भने तर यहाँ अलिकति पोजिटिभ बन्दै छ रिस्क लिने भने चाहिँ तपाईहरुले रिस्क लिने साथीहरु चाहिँ 2000 तिर चाहिँ रिस्क लिदा एकदमै मजाको हुन्छ 2000 क्रस गर्छ भने चाहिँ कम्पनीमा रिस्क लिनु होला र बेच्ने साथीहरुको लागि अब स्टप लस लाउँछु भने साथीहरुले चाहिँ अब कहाँ किन्न अब कति सम्म तल आउँछ भन्दाखेरि यति सम्म तल चाहिँ आयो लगभग यति सम्म तल आएर चाहिँ एउटा माथि हुन खोजिराछ यो चाहिँ एकछिन पर्खियौ हामीहरु एकछिन पर्खियौ हेरौं बुझौं मार्केटले कुन क्यान्डल चाहिँ फर्म गरिराछ कुन क्यान्डल स्थित अब तपाईको चाहिँ कुन प्रेसरहरु चाहिँ हेर्ने भने लगभग 94 95 देखिन चाहिँ फेरि एउटा मजाको 92 देखिन चाहिँ मार्केटले एकदमै मजाको गति चाहिँ लिइराखेको छ हेर्न सकिन्छ 90 97 90 98 2000 यो स्पिडमा गयो भन्दा 2000 क्रस हुन 1 मिनेट पनि लाग्दैन तपाईको एकदमै राम्रो पोजिटिभ चाहिँ छरिएको छ कता कता मनमा एकछिन तपाईलाई डर भइरहेको थियो होला त्यो डर चाहिँ एउटा ढुक्क भयो नि त हामीहरुलाई प्रॉफिट बुक गर्ने साथीहरुको लागि त एकदमै खुशीको कुरा भन्छ जब आज बेचौं कि भन्ने एउटा डर भएको थियो नि कति सम्म तल जान्छ होला भन्नुमा चाहिँ 2000 क्रस गरेको छ यो एकदमै हाम्रो लागि चाहिँ एकदमै यो चाहिँ यहाँबाट चाहिँ के पुष्टि हुन्छ भने यो चाहिँ केही मान्छेहरु अथवा केही साथीहरुले चाहिँ एकदमै गिरावटको लागि पो गरेको हो कि जस्तो चाहिँ देखिन्छ कता कता 2000 पुगेपछि चाहिँ एउटा राम्रो आएको छ अब हेरौं कति माथि सम्म चाहिँ जान्छ अब हामीले चाहिँ यहाँ म एनालाइसिस गरिरहेको छु हेर्नुपर्ने हुन्छ हाम्रो चाहिँ 2011 लगभग हामीले चाहिँ मैले यहाँ टार्गेट अब हाम्रो आउँछ अब रेसिस्टेन्स र सपोर्ट अब आफूले गर्नुपर्छ यो चाहिँ तपाईहरुले आफै लाइन तान्नुपर्छ लु अब मैले यहाँ एउटा लगाए यसलाई लगाएपछि लगभग पनि मैले रातो बनाइदिएँ किनकि यहाँ एउटा डेन्जर जोन अरे लु रातो कलर एउटा हामीले चाहिँ डेन्जर जोनको रूपमा लगाएँ चाहिँ एउटा ठुलै बनाइदिएँ सबले देख्ने गरी 2011 अब यहाँ एउटा रेसिस्टेन्ट ठ्याक्क बनेको छ अब यसलाई चाहिँ मैले एउटा यहाँ पनि एउटा रातै बनाइदिएँ यसको मतलब चाहिँ अब योभन्दा तल आएछ भने चाहिँ हामीले चाहिँ अब मार्केटमा कि त यो बिचमा खेल्नु पऱ्यो अब बजारले चाहिँ अब हाम्रो बजारले चाहिँ लगभग 1900 2000 2000 यति फिचमा चाहिँ खेल्यो भने खुसीको विषय हुनुपर्छ हामीहरूलाई चाहिँ अब किन्ने बेलामा चाहिँ के गर्ने भन्दाखेरि किन्ने साथीहरूले चाहिँ यहाँ पर्खिनु पर्यो अथवा यो मार्केटमा चाहिँ आज चाहिँ मार्केट यति आएछ अथवा योबाट घटेछ भने यतातिर किन्छु भनेर चाहिँ सोच्नु होला यदि होइन अब नत्र चाहिँ मार्केटले चाहिँ अब कि त माथि यो क्रस गर्छ 2000 चाहिँ अब क्रस गरेपछि मजाले क्रस गर्छ भने चाहिँ एन्ट्री मार्न चाहिँ सकिन्छ यदि र हामीहरू प्रफिट हुने साथी अथवा प्रफिट गर्ने खोजेका साथीहरू त एउटा खुसीको विषय नै छ सिबिबी लङ टर्मको लागि लिँदा भयो तर मार्केटमा अहिले त ट्रेडको लागि चाहिँ मैले भनिरहेको छु एकदमै हामी ट्रेडर्स हो वी आर ट्रेडर्स हामीले चाहिँ ध्यान दिनैपर्छ एउटा सपोर्ट रेसिस्टेन्स तत्कालीनको लागि चाहिँ दिएन भने चाहिँ फेरि भएको प्रफिट पनि जान सक्छ त्यसको लागि चाहिँ लाइभ हेर्नै पर्ने हुन्छ तपाईँ भ्याउनु भएन भने म छँदैछु तपाईँहरूलाई डेफिनेटली टेरेन्सर छँदैछ सो डोन्ट डोरी भन्न चाहे त्यसको लागि चाहिँ 9204देखि चाहिँ मार्केटले चाहिँ एउटा फेरि अलिकति अड्किएको अवस्था छ अब हामीले फेरि यहाँबाट फेरि मार्केट अड्कियो भने चाहिँ हामीले चाहिँ एकदमै स्टप लस लाउन को लागि चाहिँ एकदमै ओहो के हो मार्केटले त खासै मान्छेहरू हाबी भएन त यति खुसियालीको बेलामा पनि मार्केटले चाहिँ एउटा अप हान्नुपर्ने थियो खासै भएन त किन जान मानेन त भनेर चाहिँ त्यो पनि एउटा विचार चाहिँ गर्नुपर्ने हुन्छ सो ट्रेडको लागि त बेस्ट कुन होला सर भन्नुभएको छ अरुण सरलाई चाहिँ ट्रेडको लागि त भर्सक हाइड्रो सेक्टरहरू लिन्न सस्तो कम्पनीहरू लिनु भनिरहेको छु हिजो भनेका कम्पनीहरूले लगभग 15 रुपियाँ आजै 15 रुपियाँ 16 रुपियाँ माथि बढेको पनि छ होइन मैले पनि लिन चाहिँ लिएँ मैले चाहिँ फेरि मैले लिएको कम्पनीहरू चाहिँ फेरि तपाईँहरूले पनि लिइहाल्नुहुन्छ त्यो अलिकति म त्यो एनाउन्स चाहिँ गर्दिनँ पके पनि होइन लिइहाल्नुहुन्छ भनेको नराम्रो चाहिँ होइन तर सस्तो कम्पनीहरू खासै राम्रो चाहिँ छैन फन्डामेन्टल चाहिँ मैले लिएको कम्पनीहरू चाहिँ खासै ठिक छैन सो आजको लो बनाएको हो भन्नुभएको छ यस ब्रदर्स अब यो हुनसक्छ अथवा मैले चाहिँ जस्ट एउटा ट्रेड लाइन खोजेको आजको लो भनेको चाहिँ लगभग पनि 1994 अथवा 1992 1992 आएको कम्पनी छ फेरि 2006 चाहिँ एउटा राम्रो एउटा कता कता एउटा पोजिटिभ भएको छ हाम्रो टार्गेट धेरै राख्ने होइन जहिले पनि हामीले चाहिँ अब बुद्धि पुऱ्याउनु पऱ्यो घाटामा हुनुहुन्छ भने तपाईँले अह म अब चाहिँ ट्रेड गर्छु लगभग पनि मैले माथि नै त्यति माथि नै हामी चाहिँ जहिले पनि यो कुरा हुँदैन त्यति तलै पनि किन्न सकिँदैन कहिले पनि त्यति माथि पनि कहिले बेच्न सकिँदैन तर अलिकति बिचको सेक्टरमा बेचेर चाहिँ केही प्रफिट चाहिँ खानको लागि चाहिँ एकदमै हेल्प हुन्छ भन्नु चाहिँ गुड मर्निङ ब्रो प्रमेश भन्छ गुड मर्निङ भन्छ जस्ट स्टिल भन्नुपर्छ जसलाई चाहिँ हल्का 300 प्राइस कस्तो छ जिबिएलको भन्नुभएको छ लिन म चाहिँ नलिनु नै भन्छु तपाईँलाई चाहिँ जिबिएल चाहिँ भर्सक नछुकै बेस्ट होला जस्तो चाहिँ लाग्छ भनेको त्योभन्दा चाहिँ बरु अरू कम्पनीतिरै हाल्नु होला धेरै छ त्यसको उदाहरण मैले यहाँ तपाईँलाई चाहिँ व्याख्या गरेँ भने जिबिएल किन नलिनु भन्दाखेरि यहाँ व्याख्या गऱ्यो भने 7 दिन 7 रात समय लाग्छ जस्तो लाग्छ एकदमै फन्डामेन्टल विक छ तपाईँको अनि धेरै कुराहरू छ जस्तै अब यी कम्पनीहरू त डिभिडेन्ड खाने होइन नि त हामीले त सर्ट टर्मको लागि लिने हो नि त सर्ट टर्मको लागि चाहिँ बेटर हुँदैन यस्ता कम्पनीहरू जिबिएलहरू चाहिँ त्यति राम्रो हुँदैन भर्छ त्यो कम्पनीबाट टाढै बस्नुहोस् पछि आयो भने चाहिँ हुन्छ जस्तो कुन आतिएको ब्रो आज त 70 अङ्कले बढ्छ निप्से भनेर चाहिँ हाम्रो ब्रोदर्स ब्रोदर्सले भनिरहनु भएको छ डेफिनेटली बढेसै भन्छु म चाहिँ
होइन म त बडोसै भन्छु किनकि एन्ट्री हानेका छौँ, एन्ट्री हानेपछि भरसक बडोसै भन्न चाहन्छौँ हामीले। अब म त घटोस् भन्दै भन्दिनँ पनि, लगभग म 50-50 हुन्छु, तर एउटा स्टप लस चाहिँ एउटा मजाको प्राइसमा चाहिँ खाउँ न हामी सबै मिलेर चाहिँ एउटा प्रफिटमा जाउँ, अरू अरूको खासै त्यति साह्रो नगर्दा हुन्छ। 300 प्राइस कस्तो छ भन्नुभएको छ, सो एसिएलबिएसको हेरिदिनुहोस् न भन्नुभएको छ। मैले यहाँ हेरिदिएँ तपाईँको लगभग पनि मैले चाहिँ आज आजभन्दा पनि तपाईँलाई चाहिँ मैले डेकोबाटै बटाउन खोजिरहेको छु। एसएलको भन्न खोजिरहेछ कस्तो छ त यसको अवस्था हेर्ने भने, लगभग पनि यसको त हेर्नु त रेसिस्टेन्टदेखि क्रस गरेको छ, मैले हेर्न सिकाइसकेको छु जस्तो लाग्छ। तपाईँले चाहिँ खोइ मैले त हेरेकै छुइनँ, सिकाउनै भएको छैन भनेर भन्नुभएको थियो। मैले भिडियो हालिदिइसकेको छु, सबैभन्दा सुरुदाना चाहिँ म अलिकति खाइ अहिले म भिडियो प्रिपेरेसन गरेको कारणले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ एडभान्स तरिकाले सिकाउने नै छु। तैपनि तपाईँहरूलाई चाहिँ यति कुराहरू चाहिँ मैले जहाँसम्म लाग्छ त्यो भिडियो हेरेपछि मजाले थाहा हुन्छ जस्तो लाग्छ। तपाईँको हेर्नु त आज ग्रिन बनिरहेछ, ग्रिन बनेपछि त भरसक हेर्ने नै होइन कि भन्नै सकिँदैन, नेप्सेलाई अलिकति हेर्नै पर्ने हुन्छ तपाईँले चाहिँ, तर पोजिटिभ गइरहेको छ, ह्याप्पीको विषय नै छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँको चाहिँ। सो एक जेसिएल बेचौँ र ब्रो भन्नुभएको छ, नबेचे कि बेटर होला अहिले तँलाई चाहिँ, त्यही भएर चाहिँ अहिले तत्कालीन चाहिँ नबेचे कि बेटर होला। गुड मर्निङ भन्नुभएको छ, मैले पनि गुड मर्निङ भन्न चाहेँ। सिवासिएलको कारोबार किन बन्द भएको भन्नुभएको छ, त्यो मर्चमा गएको सर, आदि खोला लघुवित्त संस्था लिमिटेडसँग चाहिँ मर्च गएको कारणले गर्दाखेरि चाहिँ रोकिएको छ। दाइ ट्रेडको लागि त 500 स्टक भनिदिनु प्रफिट हुने प्लिज भन्नुभएको छ केएस ब्रदर्सले। त्यही समस्या छ, अब यस्तो अब हामी सँगै बसेको अथवा केही भएको भए म लाइभ आइन भने पनि कहिले काहीँ चाहिँ वाट्सएपहरू थियो, अलिकति अलि यो अलिकति के भन्नु अब तपाईँहरूलाई, अलिक मैले मिल्दै मिल्दैन भन्नलाई पनि। त्यही पनि एउटा हाइड्रो सेक्टर अथवा तपाईँले चाहिँ पैसा कति छ त्यसमा डिपेन्ड पर्छ, पैसामा डिपेन्ड पर्छ मेनली ट्रेडर्सहरूले चाहिँ। अहिले लगभग पनि ब्याङ्किङहरू सेक्टरभन्दा पनि हाइड्रो सेक्टरहरूमा हात लगाएको अलिकति बेटरै होला जस्तो लाग्छ। जिबिएल नलिउँ है साथीहरू, मलाई लास्टै घाटाको छ, घटाएको छ, दामोदर सरले भनिराख्नु भएको छ। उहाँ अरूबाट चाहिँ सिक्ने हो कि हामीले चाहिँ, आफू परेर सिक्ने होइन, अरूबाट चाहिँ सिकेको एकदमै बेटर होला कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब मार्केटमा हेर्नु त रेसिस्टेन्ट यहाँ छ रातोको, तपाईँहरूलाई चाहिँ म सिम्पली बुझाइरहेको छु, रेसिस्टेन्ट बुझ्नेलाई रेसिस्टेन्ट भन्नुहोस् न त यो रातो रेखा भनेर बुझ्नुहोस्, यो रातो रेखा भनेर बुझ्नुहोस्। यो रातो रेखा चाहिँ क्रस गरोस् भने चाहिँ आज मार्केटले चाहिँ मजाको हाइप लिन्छ भनेर चाहिँ सोच्दा हुन्छ। मार्केटमा चाहिँ 2009 एउटा क्रस गएको छ, बढो एकदमै ह्याप्पीकै विषय चाहिँ छ, हामीले चाहिँ एउटा खुसीकै माहौल पनि छ होइन। सो त्यो विषयमा हेर्ने भने चाहिँ 247 लगभग यति गएको छ, ठिकै छ, राम्रै प्रफिट चाहिँ बनाइरहेको छ। यतिमै बेच्दा नि खासै प्रफिट त नहुने हो, अब लगभग पनि कति चाहिँ छ र लगभग 17-15-16-17 त्यस्तैमा त खासै भनिन्छ सर। मैले बेचिदिएँ है आहा 337 बल्ल दोर्दी भन्नुभएको छ, दोर्दी भनेको चाहिँ फेरि आश नगर्नु होला, यो भनेको चाहिँ कस्तो भने चाहिँ त्यति फन्डामेन्टल हुन्छ, त्यो पैसा चाहिँ फेरि अर्को किन्नको लागि चाहिँ रेडी हुनु होला, त्यो चाहिँ अब तपाईँले विचार चाहिँ गर्नुपर्छ। तपाईँले चाहिँ यदि त्यो पैसा चाहिँ हामीहरूले चाहिँ एउटा कम्पनी बेच्छौँ, अब तपाईँहरूले चाहिँ कहिले ओ मैले नबेच्नुपर्ने रहेछ भन्ने जस्तो भयो भने चाहिँ अर्को कम्पनी सल्टाउँदा हुन्छ होइन। त्यही भएर चाहिँ त्यो कुरा त्यस्तो कुरा हुन्छ। एनआइसिए 650 लिएको फ्यालिदिउँ कि के हो भनेर चाहिँ भन्नुभएको छ। एनआइसिए कतिमा लिनुभएको, यस्तो है पोजिटिभ भइरहेछ, तपाईँलाई फ्यालिदिन मन छ भने एउटा ट्रिकी अप म भनिहाल्छु त कस्तो ट्रिकी अप्नाउने। एनएसएसए कतिमा लिनु भन्दा भने 650 लिनुभएको कम्पनी 695 गएको छ, हो तपाईँको चाहिँ हेर्नु त ठ्याक्क रेसिस्टेन्टमा छ क्या, लगभग तपाईँले चाहिँ 95-5 रुपियाँमा हेरफेदल हुनसक्छ, लगभग मैले भनौँ न एउटा 700 रुपियाँको चाहिँ एउटा रेसिस्टेन्सी छ तपाईँको चाहिँ। तपाईँको 600 अब थोरै भयो भने प्रफिट चाहिँ पक्कै पनि छ, त्यसको लोभ चाहिँ गर्नु चाहिँ भएन, तर मार्केटमा एकछिन हेर्नु हो तपाईँको लागि चाहिँ, यो मेरो मार्केट हेर्नै पर्छ। किन भन्दाखेरि यदि यो मार्केटले चाहिँ माथि गएछ भने चाहिँ हामीले ओहो अब चाहिँ नबेच्ने भनेर चाहिँ बस्नु पऱ्यो होइन। अब यहाँबाट चाहिँ फेरि घट्न खोजिरहेको छ एकछिन, नत्र यही रेखा वरिपरि चाहिँ फेरि चलफेल भयो भने, यही रेखा वरिपरि भयो भने लगभग हामी मार्केट बढिरहेको छ नबेच्ने भनेर बुझ्नु पऱ्यो। यदि यो रेखाबाट पनि ट्रस घटेछ भने चाहिँ यहाँ स्टप लस लाउन सकिन्छ, एकदम स्टप लस लाउने, यहाँ स्टप लस लाउने जुनैसुकै कम्पनी होस्, तपाईँको जुनै पनि कम्पनी, तर आफ्नो कम्पनी पनि हेर्नुपर्छ है। फेरि तपाईँको कम्पनी त पोजिटिभ गइरहेको छ, नेप्से घटिरहेछ भने पनि फेरि अलिकति हुनसक्छ कि तपाईँको कम्पनी चाहिँ खासै नघट्ला भन्न चाहिँ सकिन्छ। तर अरू अरू कम्पनी 81 बढेका कम्पनीहरू चाहिँ फेरि हिजो 200 भएको कम्पनी आज 215-220 गएका छन् नि, हो त्यस्तो कम्पनीहरूलाई चाहिँ अलिकति घाटा हुनसक्छ अथवा डर हुनसक्छ। 2010.27 लगभग त्यही हाराहारीको मार्केटले चाहिँ एकदमै उडाइरहेको छ, मार्केटमा हेरिरहेको छ। शिवम कतिमा 22 सर भन्नुभएको छ, शिवम चाहिँ धेरै साथीले चाहिँ स्टप लस लाउन खोजिराख्नु भएको छ, तपाईँले चाहिँ किन्न खोजिराख्नु भएको छ, तर तपाईँको चाहिँ फेरि टार्गेट अलिकति उयो हुन्छ है, लगभग हाम्रो टार्गेट चाहिँ सेट भइसकेको अवस्था छ। हामीले
लगभग बेच्ने पो हो कि भन्ने डर चाहिँ भएको छ तर शिवमको हेर्नु त शिवमको हेर्ने हो भने चाहिँ तपाईको 780 लगभग यसको चाहिँ हेर्ने भने टार्गेट भनेको चाहिँ 800 चाहिँ क्रस हुन्छ यो कम्पनी हैन 840 तिर चाहिँ 830 तिर चाहिँ जान्छ एउटा तपाईले अहिले लिनु भयो भने चाहिँ तर कुर्नु चाहिँ पर्यो तपाईले चाहिँ समस्या मेन समस्या भनेको चाहिँ तपाईले चाहिँ कति समय चाहिँ होल्ड गर्नुपर्छ एक हप्ता दुई हप्ता चाहिँ लाग्छ हैन यदि मार्केट अपट्रेन्ड गयो छ भने तर हेर्नु त 5 मिनेटको क्यान्डलस्टिकले चाहिँ के भन्छ भने यो कम्पनी चाहिँ लगभग यहाँ पुगेपछि रेसिस्टेन्ट आको छ कता कता मानेको छैन यो कम्पनीले चाहिँ 780 हाल्नु भनेको पनि खासै राम्रो चाहिँ होइन यदि यो कम्पनी हाल्ने नै हो भने 760 तिर 770 तिर चाहिँ आजै पनि पाइन सक्छ नपाइने चाहिँ होइन तर मार्केटले चाहिँ यो फ्लक्चुएटमा त नजाला नि त जति जसरी माथि बढ्छ विंकी विंग गरे माथि बढ्दैन जसरी घट्छ त्यसरी चाहिँ तल आउँदैन त्यो कहिलेकाहीँ त्यो हुन सक्छ तर त्यसको त्यसको स्थिति हेरेर चाहिँ भन्नु भएन सो मार्केटलाई एकछिन हेरेर अथवा मार्केटलाई बुझेर मार्केटले चाहिँ भनिसके त मैले माथि जान्छ भने कहाँसम्म जान्छ घट्छ भने कहाँसम्म जान्छ हो अब हामीले चाहिँ के बुझ्नु पर्यो भने त्यो ब्रेक गर्छ कि गर्दैन जस्तै उदाहरणको लागि यहाँ हेर्नु त यो तपाईहरुको लागि म सिम्पली बुझाइराखेको छु यहाँ हेर्नुस् यो यो रेखा यहाँ हेर्न सक्नुहुन्छ हो यो यसमा हेर्नु त यहाँबाट चाहिँ खासै माथि गएन यहाँबाट माथि गएन तर यो दुई जना त लगभग उत्रा उत्रे छ नि त हो उत्रा उत्रे यानी कि यो र यो त उत्रा उत्रे छ नि त हो यहाँ पुगेपछि चाहिँ एन्ट्री मार्नु भनेको हेर्नु त यहाँ पुगे मान एन्ट्री मारेपछि त यहाँ बेच्न पाउनु भयो नि त हो यो क्रस गर नि त हो त्यसरी चाहिँ हेर्नु भन्नुभयो तपाईँहरूलाई थाहा नहुन सक्छ त्यो मैले हेर्ने अब हामीहरूलाई थाहा हुन्छ कतिजना साथीहरूलाई त मजाले मैले भनेको चाहिँ प्रष्टै बुझ्नुहुन्छ क्लियर बुझ्नुहुन्छ कतिजना साथीहरूले चाहिँ बुझ्नलाई चाहिँ एकदमै हुन्छ नि एउटा बुझ्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ हो बुझ्नेलाई ठिकै छ बुझ्नेले बुझिसक्नुभयो तर तपाईँहरूले चाहिँ म भनिहाल्छु बेच्ने बेलामा अथवा रेसिडेन्ट लु है फाइदा छ भने चाहिँ अलिकति बेच्नुपर्छ है भनेर चाहिँ भन्छु बेच्न सकिन्छ भनेर चाहिँ भनिदिन्छु किन्न सक्नुहुन्छ भने बाइकको अपर्च्युनिटीको लागि त एकछिन कुर्नै पर्ने हुन्छ कता कता फेरि मार्केटले चाहिँ 2010 चाहिँ फेरि तल आएको छ त्यो चाहिँ हेर्नै पर्छ जो 4 रुपियाँ 44 45 46 47 लगभग 3 रुपियाँको हाइप चाहिँ हुन्छ तर 3 रुपियाँमा चाहिँ म चाहिँ त्यति चाहिँ अलिक गर्न चाहिँ सक्दिनँ त्यति साह्रो डराइहाल्नुपर्छ जस्तो लाग्दैन सो मार्केटमा एकछिन हेरौँ कुन फक्सेट लिन्छ लाइभ हेरिरहेको छु आज स्ट्राटेजी डेमै बिजोग छ भन्नुभएको छ दोर्दी खोलाको लगभग आज गरेर जिएचएल 203 छ भन्नुभएको छ जिएचएल 203 छ भन्नुभएको छ जिएचएलको त मजाकै छ त मार्केट गइरहेछ त हिजै लगभग राम्रो छ 7 रिसाएर 1:1 गरेका छन् भन्नुभएको छ ठिकै छ एसएसएचएलको बाई एरिया भन्नुभएको छ यस मार्केट हेर्नुपर्छ है आज चाहिँ अलिकति मजाले सबै साथीहरूलाई चाहिँ हेर्न भन्छ एउटा प्रफिट बुक पनि गर्नको लागि चाहिँ रेडी हुनुपर्छ किनकि हामी अब सोच्दैनौँ मार्केट 3,000-4,000 माथि जान्छ भनेर चाहिँ तत्कालीन चाहिँ नसोच्ने हामीले लगभग 2100-2200 गयो भने पनि ठुलै कुरा हो जस्तो लाग्नु भएको छ एसएसएचएल चाहिँ बाई जोन भनेको चाहिँ लगभग यो सेक्टरदेखि चाहिँ घटेको छ लगभग रेसिस्टेन्ट 240 मर्दा नकिन्नु होला यो कम्पनी किन्ने नै हो भने चाहिँ लगभग पनि 200 अझै सस्तोतिर चाहिँ लिनु नउठाउनु भएको भए चाहिँ अझै मजाको हुन्थ्यो 215 चाहिँ फेरि यस्ता कम्पनीहरू चाहिँ छिटै आउँछ अनि नकिन्नु हतार नकर्नु न हतार चाहिँ नगर्नु यो कम्पनी किन्नको लागि चाहिँ मलाई चाहिँ त्यति साह्रो ठिक लागेको छैन सो के भन्नुभएको छ एनटिसी कतिमा बाई गर्ने भन्नुभएको छ एनटिसी राम्रो कम्पनी हो फ्युचरको लागि अलिकति हुन्छ नि यो कम्पनी चाहिँ पर्खियो भने पनि पछि फ्युचर जस्तै हाइड्रो सेक्टरको चाहिँ के हुन्छ भने हाइड्रो सेक्टरहरूमा चाहिँ फेरि लङ टर्मतिर राख्यो भने धेरै समय होल्ड गर्नुभयो भने हामीलाई घाटा हुन्छ तर यस्ता कम्पनी एनटिसीहरू जस्तो कम्पनीहरू चाहिँ हुँदैन अझ कता कता रातो बनिरहेको छ यानि कि रेड क्यान्डल फर्म भइरहेको छ एउटा फेरि मार्केटले चाहिँ तल आइरहेको छ क्या यानि कि मार्केटले चाहिँ फेरि मैले डबल क्लिक गरेर गाह्रो भयो मार्केटमा चाहिँ कता कता चाहिँ तल आएको अवस्था चाहिँ देखिन्छ हेर्नु त रेड क्यान्डल फर्म भएको छ यसको मतलब चाहिँ अहिले चाहिँ खासै एन्ट्री मार्ने होइन है भनेर चाहिँ भनिरहेको छ अब हेरौँ कहाँबाट तल आउँछ तर लङ टर्मको लागि हो भने चाहिँ भर्सक सस्तोमा आजको लोएस्टमा अथवा हिजोको लोएस्टमा चाहिँ किन्नु भयो भने चाहिँ एकदमै बेटर हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ त्यति साह्रो गर्नु हुँदैन सो आज बुम बुम गाइज भोलि प्रफिट बुक हान्नुपर्छ भन्नुभएको छ लगभग पनि त्यही सोचिरहेको छु मैले चाहिँ लगभग निफ्राबाट चाहिँ म निस्किन खोजिरहेको छु तर मार्केटमा कुन स्ट्राटेजी दिन्छ हेर्नु त लगभग यहाँ पुगेपछि चाहिँ फेरि घट्यो क्या हो सपोर्ट र रेसिस्टेन्टले के काम गर्छ भन्दाखेरि यो काम गर्छ यो हेर्नु त सबै मान्छेले यही हेरिरहेको हुन्छन् क्या अब हामीहरू अब कति जनाहरूलाई चाहिँ नहेर्ने साथीहरूलाई नआउने साथीहरूलाई चाहिँ यो यहाँ किनिदिनुहुन्छ क्या यो सेक्टरमा किनिदिनु भयो भने चाहिँ अलिक डुब अलिक तनाव हुन्छ किनकि रातो बनिरहेछ रेड क्यान्डल फर्म भइरहेछ त्यो एउटा लाइभ हेर्नुको मजा अथवा लाइभ हेर्नुको बेनिफिट फाइदा भनेको चाहिँ लगभग यस्तै हुनसक्छ यस्तै हुन्छ सो मैले भन्न खोजेको कुरा यही हो त्यहीँ पुगेपछि फेरि रेड क्यान्डल चाहिँ फर्म भइरहेछ यानि कि यहीँ पुगेपछि चाहिँ घट्न खोजिरहेछ हो त्यसरी चाहिँ कता कता एउटा डर त्रास चाहिँ
समनमा अथवा सबैजनाको लागि एउटा हुन्छ नि ओहो हुन्छ जस्तो लाग्छ ओपर सोलुले परेन कुनै नि पर्दैन त हो आइपिओ भन्नु अहिले आइपिओ पर्नै छोडिरहेछ सो सर एकेजेसिएलको के छ सर हेरौँ न भन्नुभएको छ एके प्रयास सरलाई चाहिँ मैले के भने एकेजेसिएलमा मैले हिजो थोरै किता एन्ट्री गरेको छु ठिकै छ लगभग त त्यति साह्रो जाँदैन त्यो कम्पनी त्यही पनि अब सस्तो कम्पनी अहिले थोरै भए पनि हालिदिइरहेको किनकि पछि अर्कै स्ट्रेटेजी खेल्नको लागि यदि मार्केटमा चाहिँ थोरै बढेछ अथवा 20 रुपियाँ 25 रुपियाँ मैले चाहिँ धेरै राखेको छुइनँ लगभग 30 रुपियाँ प्रफिट चाहिँ राखिरहेको छु ठिकै छ हेरौँ न भन्न चाहे होइन सर सरजी युपिसिएलको सपोर्ट रेसिस्टेन्स टार्गेट हेरौँ न हो एकचोटि भन्नुभएको छ मार्केटमा ठिकै छ त मार्केटमा फेरि एउटा मजाकै छ लगभग 209 छ अब युपिसिएल त मेरो फेभरेट कम्पनी पनि हो हुन चाहिँ अब युपिसिएल छैन अहिले त्यही पनि मेरो फेभरेट हो फेरि आफूसँग नभएको कम्पनी चाहिँ फेरि नराम्रो भन्न मिल्दैन किनकि आफूलाई प्रफिट दिएको कम्पनीहरू दिइराखेको कम्पनीहरूले युपिसिएलले मजाको प्रफिट खुवाएको छ मलाई 3-4 चोटि नै एन्ट्री मारिसकेको थिएँ मैले यो कम्पनी मैले भनिसकेकै हो 215-200 हात लाउँदा अलिकति मजाकै हुन्छ त्योभन्दा धेरै होइन लगभग मैले चाहिँ भन्न खोजेको चाहिँ 200 किन्न सक्नुभयो भने त मजाका यस्ता कम्पनीहरू चाहिँ यस्ता कम्पनी चाहिँ 200 आउने बित्तिकै उठाउने ढुक्ने भनिरहेको छु बारम्बार भन्छु मैले चाहिँ किनकि यस्ता कम्पनीले छिटै नै हाइप लिन सक्छ क्या हेर्नु त खासै मार्केटले चाहिँ अझै माथि नै गइदियो हो यसको मतलब चाहिँ पोजिटिभ हुने सम्भावना अझै छ किनकि यहाँबाट घट्ने हो भने लगभग यसरी चाहिँ आउनु पर्थ्यो तर यहीँ बन्दियो क्या यसको रेसिस्टेन्स लगभग साइड वेज चाहिँ लगभग यसकै वरिपरिमा बन्दियो क्या यसलाई टक्कर दिनको लागि त्यही टक्कर चाहिँ अर्को खडा भइदिएको अवस्था चाहिँ देखिन्छ यसको मतलब चाहिँ थोरै चाहिँ ओहो मार्केट चाहिँ अपै हुन सक्ने सम्भावना चाहिँ अहिलेको स्ट्राटेजी मतलब 47 मिनट गएको छ 11 बजेर 47 मिनटमा चाहिँ मार्केट चाहिँ पोजिटिभै हुने सम्भावना एकदमै हाइदिइरहेको चाहिँ देखिन्छ सो युपिसिएल होल्ड गरौँ है गाइस ढुक्कले 260 टार्गेट हो भन्नुभएको छ 260 टार्गेट मैले पनि भनिरहेको छु तर अलिकति स्ट्राटेजी हेरौँ बुझौँ अलिकति मार्केटमा फक्सेट आउँछ कता कुन हेबी छ नि त्यो हेबी हेरेर गर्नुपर्छ एकेजेसिएल सर युपिसिएल होल्ड गर्नु है टेक्निकल देवेन्द्र सरले चाहिँ ओ दाइ भन्नु न कहिले बिन्दवासिनीको भिडियो बनाउनु भएको थियो भनेर चाहिँ लगभग मैले बनाइसकेको जस्तो लाग्छ मलाई बिन्दवासिनीको लगभग बनाए जस्तो चाहिँ लाग्छ मलाई चाहिँ सो छैन भने म एकचोटि हेर्छु है भिडियो म एकचोटि हेरेर चाहिँ अलिकति तपाईँलाई चाहिँ म इन्फर्म गर्छु मलाई बनाए जस्तो लाग्छ जहाँसम्म लाग्छ सिआइटीको 2500 लिएको फ्यालिदिउँ कि क्या गरौँ हौ सर भन्नुभएको छ ऋषि सरले चाहिँ एकदमै प्रफिटमा हुनुहुन्छ यहाँ नै मैले स्ट्राटेजी भनिरहेको छु तपाईँको के गर्ने भन्दा फ्याल्ने भनेको यहाँ फ्यालौँ न हामी यहाँ फ्यालौँ न यदि फ्याल्ने नै भयो यो हाइसमा चाहिँ रिक्स हुन्छ कतै अब मार्केटले चाहिँ आज त्यो चाहिँ हुन्डामुन्डी हुन्छ क्या जस्तै आज माथि टपमा फ्याल्यौँ भने चाहिँ हुन्डामुन्डी यानि कि कस्तो भन्दाखेरि चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ 50-50 एउटा टेन्सन हुन पनि सक्छ नि त यदि मार्केटमा चाहिँ आज 2011 हामीले एउटा सपोर्ट राखेको छौँ यदि मार्केट 2011 माथि गयो भने हामी आनन्दले एउटा प्रफिट बुक गर्न सकिन्छ यदि 1990 भन्दा फेरि तल गएछ भने फेरि राम राम सत्य यानि कि मार्केट तल आउँछ हामी प्रफिटमा त छौँ पके पनि के गर्ने होला भन्ने एउटा टेन्सन चाहिँ छ होइन सो हेरौँ अब कुन फक हेर्नु त मार्केटमा हेर्ने भने 2007-2008 बिचमा खेलिरहेछ लगभग 7-8-9-10 वरिपरिमा खेलिरहेछ यसको मतलब हामी पोजिटिभ छौँ भन्नाले यसमा वाच के भनिरहेछ अहिले बेचौँ भन्दा पनि एउटा वाचको सिचुएसन देखाइरहेछ क्या मार्केटमा एउटा वाच गरौँ है मार्केटले वाच गर्नुपर्ने अवस्था चाहिँ भनिरहेछ सो धेरै साथीहरू युपिसिएल 237-215 उठाएर चाहिँ डब्ल्युसी 200 उठाएको छ 1200 ठिकै छ प्रफिट नै हुनुहुन्छ मलाई थाहा छ के भएको छ के गएको छ र भने त्यो केमा गएको छ म केमा गएको छ त्यो हेर्नैपर्छ है कारोबार भएको छैन भने म त बाइकको लागि भन्नुभएको थियो जस्तो लागिरहेको थियो सो सेल कि के गर्नु भन्नुभएको छ कारोबार भएको छैन अनि त्यो हेर्नुपर्छ त्यसको लागि हेर्नैपर्छ पक्नु ल म यहाँ हेरिदिइहालेँ सो सिबी बायर सेलर छ अलिकति हेर्न पाएँ मैले यहाँ अलिकति के भन्नुभएको छ कहाँ खोइ कहाँ गयो फेरि तपाईँको कम्पनी एसी यही होइन तपाईँको यही भनेको किन अम्बा चौतारी लगभग वित्तीय संस्था भन्नुभएको छ धेरै कम्पनीहरू छन् धेरै कम्पनीहरू मैले यही हो कि होइन तपाईँले भन्नु खोज्नु भएको तपाईँले भन्न खोज्नु भएको यही कम्पनी हो हेर्नु त अराम्ब चौतारी लगभग भन्नुभएको छ बार सेलर छैन कि भन्नुभएको त अलिकति गर्नुभयो कि यसको फक्सेट लगभग त्यस्तै अब छ स्ट्राटेजी छ के भन्नुभयो यही हो भने चाहिँ यही हो लेख्नु त नेक्स्ट कमेन्टमा अनि म भन्छु तपाईँलाई कुन चाहिँ स्क्रिप्ट आज फर्म
विकास ब्याङ्क भन्नुभएको छ एमएनबिबिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ विकास सरले. सो मैले सबैको भनै चाहे मैले लगभग 2006 आएको छ, अलिकति हेर्नुपर्छ है मार्केटले चाहिँ. यदि तल आएछ भने फेरि यो भएको प्रफिट पनि अलिक लसमा जान्छ भन्ने एउटा सम्भावना चाहिँ छ, त्यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ. सो के भन्नुभएको छ विकास सरले चाहिँ एमएल बिएलको चाहिँ हेर्ने भने पनि तपाईँको ल ठिकै छ है. महालक्ष्मी विकास ब्याङ्कको चाहिँ हेर्ने नै हो भने तपाईँको चाहिँ फेरि कता कता चाहिँ एकदमै ह्या भएको छ. तपाईँको हेर्ने भने चाहिँ आज चाहिँ कता कता एउटा डराउनु चाहिँ पर्नेछ मार्केटमा चाहिँ. यदि मार्केटमा चाहिँ हामी नेप्सीलाई चाहिँ टार्गेट गरिरहेको छ अहिले किन्नको लागि चाहिँ कता कता चाहिँ उपयोगी चाहिँ देखिएको छैन, किनकि यहाँ रेसिस्टेन्ट लिएको छ क्या, घरिघरि यहीँ रेसिस्टेन्ट चाहिँ लिइरहेको चाहिँ अवस्था देखिन्छ. लगभग 2010 2011 चाहिँ खातिमा माथि जान सकेको छैन मार्केटले होइन. अघि पनि 2009 अथवा तपाईँको चाहिँ एकदमै तल आएर चाहिँ मार्केटमा हेर्ने भने पनि 1993 1992 चाहिँ खासै माथि जान चाहिँ सकेको छैन. अब एकछिन मार्केटमा हेरौँ, मार्केटले लगभग यो बिचमा खेल्छ जस्तै गरिरहेको छ, मार्केटले चाहिँ यो बिचमा खेलिरहन्छ जस्तो कि भनेर चाहिँ एउटा टार्गेट गरिदिएको छु. यो बिचमा खेलौँ भने ठिकै छ, हामीले किन्ने डिसिजन नलिउँला आज, कुनै डिसिजन नलिने अथवा किन्ने पनि होइन बेच्ने पनि होइन, मार्केटलाई चाहिँ एउटा दोधारमा बनायो भनेर चाहिँ भन्न सकिन्छ. यदि डिसिजन लिने भने चाहिँ एउटा सेलिङको लागि चाहिँ यो सेक्टर हेर्न सकिन्छ. तर हेभी हेभी भयो है, ठुल्ठुला कम्पनी अथवा तपाईँसँग चाहिँ महँगा महँगा कम्पनी छ, 200-300 रुपियाँ प्रफिट छ भने चाहिँ लगभग यो सेक्टरतिर चाहिँ एउटा बेच्नको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ. तर हामीले चाहिँ अब हामीसँग त हदै बढ भने 2-3 रुपियाँ त हो, त्यति साह्रो फक्चर चाहिँ आउँदैन, त्यसको लागि चाहिँ केही समय चाहिँ होल्ड गर्नैपर्छ मार्केटमा. त्यही अवस्था देखिन्छ. एमएन महालक्ष्मी विकास ब्याङ्कको चाहिँ हेर्ने भने सपोर्ट चाहिँ तपाईँको चाहिँ 352-350 किन्नुभएको भए एकदमै राम्रो हुन्थ्यो. अब लेट भइसक्यो क्या, अस्ति नै मैले भनिसकेको थिएँ यस्तो कम्पनीहरू चाहिँ लगभग रेसिस्टेन्ट क्रस गर्ने बित्तिकै अथवा त्यस्तोमा यस्तो बेलामा चाहिँ यो सेक्टरतिर चाहिँ एन्ट्री मार्नुपर्छ भनेर चाहिँ मैले भनिरहेकै हुन्छु. भन्न चाहिन्छ अहिले मार्केटमा 2002 आएको छ, 2001 एकदम फेरि करेक्सन आइसकेको छ. हेर्नु लगभग जसरी यहाँ पुगेपछि फेरि ठोकेर तल आयो, फेरि माथि गयो, फेरि यहीँ ठोकेर आयो. अब कुन चाहिँले जित्छ, अब यहाँ चाहिँ अब एकछिन पर्खिनुपर्छ कुन चाहिँले चाहिँ जित्छ अथवा कुन चाहिँ चाहिँ ह्याभी हुन्छ भनेर चाहिँ गर्नु छ. चार्ज भएको छैन, ओपनिङ जतिमै त्यतिमै छ भन्नुभएको छ. ए त्यसको लागि चाहिँ त्यसको लागि त अब बायर्सले सेलर्सहरूले किन छैनन् होला, होल्डै गर्नु न अहिले तत्कालीन चाहिँ. त्यो के परेको तपाईँको आइपिओ हो कि के परेको हो तपाईँ त्यो बलिफी हाइड्रो पावरको भन्नुभएको छ. बलिफी हाइड्रो पावरको त भर्सक एकछिन केही समय चाहिँ होल्ड गरेर बेचेकै बेटर जस्तो लाग्छ मलाई चाहिँ. केही समय चाहिँ होल्डै गर्नुपर्ने हुन्छ तपाईँको चाहिँ. स्ट्रङ सपोर्ट छ है मार्केटमा, ढुक्क बाई गरौँ भन्नुभएको छ. लगभग 2000 लगभग क्रस गरेको छ, त 2000 वरिपरिमा चाहिँ खेलिरहेको छ. 2000 माथि नै गयो भने त कम्पनी एकदमै राम्रो एउटा शुभ साइप चाहिँ हुन्छ. एचएमएल ब्याङ्कको हेर्नु न सर भनेर भन्नुभएको छ. कस्तो रहेछ म टेक्निकलले भनिदिइरहेको छु है, टेक्निकलमा भनिरहेको छु. फन्ड एचएमएल भन्नुभएको छ कि एचडिएल भन्नुभएको कि एचएमएचडिएल होला जहाँसम्म लाग्छ मलाई. एचडिएल हो भने चाहिँ कता कता एचडिएलमा चाहिँ एउटा थोरै अनि पोजिटिभ 3400 बेच्न खोजिजो हिजो चाहिँ अब घटेको भए 3400 बेच्ने भनेर बसिराख्नु भएको थियो. एउटा 80 रुपियाँ चाहिँ प्रफिट छ. अब अलिकति विचार चाहिँ गर्नुपर्छ, हेरफेर चाहिँ गर्नुपर्छ. तर सपोर्ट भनेको चाहिँ एउटा 3600 जानेछ यदि आज मार्केटमा खासै तल आएन होइन, मार्केटले चाहिँ तल आएन, मार्केटमा चाहिँ लगभग यही सेक्टरतिर खेलिराख्यो भने चाहिँ भोलि फेरि 3500 क्रस गर्न चाहिँ सम्भावना छ. त्यसको लागि चाहिँ केही चाहिँ कुर्नुपर्छ, एउटा धैर्य धारण चाहिँ गर्नैपर्छ एचडिएलका साथीहरूले. सिओसिएल कति छिटै बढ्दैछ, युएलबिएसएललाई के भयो भन्नुभएको छ. सिओसिएल फेरि कारोबारमा आएको छ र भने छैन नि, सिओसिएल त छैन तपाईँको, छैन नि यो कारोबारमै आएको छ नि यो कम्पनी है. तपाईँहरूले तपाईँहरूको क्वेसनमा म आफै कन्फ्युज हुन्छु बेला बेलामा चाहिँ के भनेर भनिराख्नुहुन्छ. मैले अलिकति छिटो छिटो भनिराखेको हुन्छु, कारोबारै आएको हुन्छ, कता कारोबार आएको हुँदैन. त्यो अवस्थामा चाहिँ छैन, सिएसिएल चाहिँ कारोबारमा आएको छैन. त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुहोला. अरे छैन त होइन, मैले 3% प्रफिट बुक गरेर फ्यालिदिएन सिएसिएल. ठिकै छ सर, त्यो यस्तो हो, जस्तै आज चाहिँ एउटा प्रफिट बुक गर्ने साथीहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा, यो माथिको यो अब कहाँ भन्दा तपाईँलाई चाहिँ मैले सिम्पल भने, अब चाहिँ मार्केट यहाँ पुग्छ र बेचिदिन्छु भनेर चाहिँ एकजनाले चाहिँ स्ट्राटेजी गरौँ. अब अर्कोचोटि जस्तै यो कति चाहिँ भन्दैछ तपाईँको, 55 मिनट त गएको छ. 55 मिनटमा यस्तो हाई पाउनु भनेको त मजा चाहिँ मजै हो होइन, ट्रेडर्सहरूको लागि चाहिँ एकदम खुसीको विषय नै हुनसक्छ जस्तो लाग्छ. अब हेरौँ मार्केटले चाहिँ कुन फक्चर लिन्छ, अथवा माइनसले फेरि 90-92 तल आयो भने
कि त यो तिर बेच्न बेच्दा ठिकै हो, अब यति तल आएर चाहिँ गिरावट हुन्छ भने यहाँ बेच्नु एकदमै राम्रै हो। एउटा चाहिँ एउटा ढुक्क हुने साथीहरूले जस्तो कन्फर्मेसनको लागि खेल्ने साथीहरूको लागि चाहिँ लगभग 1993-52 लगभग त्यो सेक्टरतिर हेर्न सकिन्छ। एकछिन हेरौँ, म पनि मार्केट हेरिरहेको छु, बताउने नै छु मार्केटमा कुन फक्सेट आउँछ। 1998 अब तल आएपछि अघिको हेर्ने जस्तै यहाँ आएर ठोकिन सक्छ क्या, जसरी तपाईँको चाहिँ यहाँ माथि आएर चाहिँ माथि जान सकेन, यहाँदेखि माथि जान सक्दैन, अनि यहाँ तलदेखि चाहिँ अझै तल आउन सक्दैन कि भनेर चाहिँ बसेको छु। आइपिओ भनेर दोर्दीको के गर्ने फर सेल भन्नुभएको छ, दोर्दीको चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ। जेबिबिएल सेल कि होल्ड भन्नुभएको छ, अहिले तत्कालीन चाहिँ थोरै होल्ड गर्नुहोस् न, अहिले तत्कालीन चाहिँ होल्ड गर्नु, अहिले तत्कालीन बेचिहाल्नु चाहिँ म भनिदिइहाल्दिनँ, गाह्रो पर्छ अहिले मार्केटमा, किनकि सपोर्ट र रेसिसन लगभग नजिकै नजिक छ, त्यति टाढो पनि छैन। दोर्दीको फेरि हेर्नै पर्ने हुन्छ, दोर्दीको आइपिओ परेको थियो भने अलिक बेटरै हुन्थ्यो होइन। दोर्दीको चाहिँ हेर्नु त अब 9,000-14,000 लगभग बाइङ र सेलिङ प्रेसर हेर्ने भने उस्तै छन्। यसमा चाहिँ हेरेर किन भन्ने भएको छ, लगभग आजै आइपिओ आएको छ, आज चाहिँ हल्का अलिकति हेर्नु होला भन्न चाहे मैले, आज चाहिँ अलिकति हेरेको छ, भोलि हाइप भइदिन सक्छ क्या, यसमा चाहिँ अलिकति चलखेल चाहिँ हुनसक्छ, लगभग 2-3 दिनमा चाहिँ अझै मजाले हुनसक्छ। जस्तै आज किनेका साथीहरूको चाहिँ 3 दिन पछाडि चाहिँ एउटा सिलिङ प्रेसर आउँछ कि भनेर चाहिँ, जस्तै म के गर्थेँ भन्दा, म त भए यो यस्तो कम्पनीहरू राख्दिन थिएँ होइन, तर तपाईँलाई चाहिँ एउटा मैले एउटा भोलि बढ्दियो भने जस्तै बाइङ प्रेसर हल्का छ थोरै भए पनि, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यो सेलर्स आज किनेकोले त भोलि बेच्न पाउँदैन नि त, उनीहरूले त होल्ड गर्छ नि त हो, अनि सेलर्स सेलिङहरू अनि बाइङहरू पनि थोरै घट्दै जान्छ। यसको मतलब चाहिँ भोलि हेर्नुभयो भने यदि घट्यो भने पढ्यो भने भोलि बेच्दा फाइदा हुन्छ तपाईँको, फेरि अब भोलि घट्यो भने चाहिँ अलिकति भए पनि कममा भए पनि अब चित्त बुझाउनु चाहिँ पर्छ तपाईँहरूले चाहिँ। त्यसरी चाहिँ अब दुइटैमा चाहिँ एउटा सानो चित्त चाहिँ बुझाउनुपर्छ। 1990 लगभग माथिबाटै एउटा फर्किने विचार गरिसकेको छ मार्केटले, जस्तो देखाइरहेको छ मार्केटमा कुनै 1998-99.5 मार्केटले चाहिँ बढाउन खोजिरहेछ। आज मार्केटमा हेर्ने सिचुएसन हेर्ने भने मार्केटले चाहिँ बढ्ने चलखेल गरिरहेछ, सो एकदमै राम्रो छ। सो एनएचपिसी त अहिले होल्डै गरौँ न, अहिले होल्डै गर्नु भन्छु साथीहरूलाई चाहिँ मैले। अरू दोर्दीको फ्यालिदिनुहुन्छ गाइस, भोलिदेखि डाउन हुन्छ भन्नुभएको छ, दोर्दी बेचमै भन्नुभएको छ। जस्तै दोर्दी त म चाहिँ बेच्छु, अब यस्तो हुन्छ कि कति साथीहरूलाई चाहिँ एउटा फ्याक्चर भनिदिनुपर्ने हुन्छ, त्यो फेरि अनि फेरि भोलि बढ्दियो भने फेरि लाइफमा बसेर चाहिँ तपाईँले भनेर फेरि अनि गालीको वर्षात हुन्छ। मैले चाहिँ भर्षक सेपमा गर्नु न भनेर चाहिँ गर्न सकेँ। यहाँ दोर्दीको धेरै साथीहरूले ब्रोदर्सहरूले चाहिँ धेरै साथीहरूले चाहिँ बेच्दिनु भनेर भनिराख्नु भएको छ। सो एएलआइसिएलको के गर्ने होला, 50% लसमा छु भनेर चाहिँ भन्नुभएको छ। त्यसको लागि चाहिँ लसमा हुने साथीहरूलाई ठिकै छ, लसमा हुनुहुन्छ भने त्यो एकदमै ब्याड भयो। तपाईँले चाहिँ अब माथि जान्छ, माथिमा लगभग यस्तै सेक्टरतिर चाहिँ जहिले पनि माथि आएको बेला चाहिँ बेच्नै पाउनुहुन्न, अनि सस्तो बेलामा चाहिँ गर्नु हुन्न, तपाईँको स्ट्राटेजी चाहिँ कहाँ कतिमा घाटा। एएलआइसिएलको चाहिँ 50% लस छ भन्नुभएको छ, मैले हेरिदिइहालेँ त्यसो भए। एएलआइसिएल एसियन लाइफ इन्सुरेन्सको चाहिँ तपाईँको चाहिँ लस छ भन्नुभयो, 14 जुलाई भन्नुभएको छ तपाईँको लस छ भने चाहिँ अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा, तपाईँले चाहिँ अब कतिमा किन्नुभयो, जस्तै यति माथिमा किन्नुभएको छ, माथिमा किन्नुभएको कम्पनी चाहिँ अब तपाईँको चाहिँ घट्दै घट्दैन अथवा तल यति तल चाहिँ आइसकेको छ नि त होइन, तपाईँको चाहिँ अब यति माथिमै पर्खिनुभयो भने चाहिँ तपाईँलाई धेरै गाह्रो पर्छ, तपाईँको 50% लस गर्नलाई चाहिँ गाह्रो पर्छ। तर तपाईँले स्ट्राटेजी अप्नाउनुपर्छ, यसो गर्नुहोस् तपाईँले चाहिँ 650 पुग्न सक्छ यो कम्पनी छिटै नै, 650 पुगेपछि चाहिँ हेर्नु, 650 फेरि तल आउन सक्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँले अहिले तत्कालीन चाहिँ एकछिन होल्डै गर्नुहोस् अथवा पर्खेकै बेटर होला जस्तो चाहिँ लाग्छ, एकछिन पर्खिनु जस्तो लाग्छ तपाईँको चाहिँ। युएनएचपिएलको हेरिदिनुहोस् न, अपरहरू भन्नुभएको छ, अपर होल्डै गर्नुहोस् भन्नुहोस् आज, अप नै हो भनेर चाहिँ भन्नुभएको छ, आज मार्केट अपै हो भनेर चाहिँ भन्नुभएको छ। कहिलेकाहीँ चाहिँ त्यही मार्केट चाहिँ हेर्नुपर्ने हुन्छ, जहिले कहिलेकाहीँ चाहिँ हामीले अप गरिरहेको एउटा अप लास्टको बेलामा चाहिँ एउटा उल्टो पनि भइदिन सक्छ होइन, मार्केटमा चाहिँ कहिलेकाहीँ चाहिँ स्ट्राटेजीहरू चाहिँ भने जस्तो अथवा सोचे जस्तो भइरहेको हुँदैन। यो कम्पनीहरू 200 हाल्ने कम्पनी हो, 200 हाल्ने कम्पनी चाहिँ 200 15 रुपियाँ फाइदा भयो भने पनि यदि मार्केटले माथि गइदियो भने चाहिँ 230 त चोखोले खान सकिन्छ। हो त्यो स्ट्राटेजीले किन्नु होला, आफ्नो कम्पनी कहाँ छ के गर्ने, अहिले तत्कालीन चाहिँ किन्नु चाहिँ म ठ्याक्क भनिरहेको चाहिँ छुइनँ, मार्केटमा खेलिरहेको छ, एउटा रिस्क चाहिँ लिनै पर्ने हुन्छ तपाईँहरूले। 1996 पोइन्ट भनेर चाहिँ यदि 2000 चाहिँ क्रस गरिरहेको छ, पोजिटिभ चाहिँ छ मार्केटमा, एउटा पोजिटिभ चाहिँ देखा परेको छ, यहाँदेखि यहाँबाट तल आइदियो क्या, यहाँ तल आउँछ कि भन्न खोजिरहेको छ, लगभग यो सेक्टरदेखि चाहिँ अहिले फेरि तल आयो, यसको मतलब चाहिँ बाइङ प्रेसरले चाहिँ मजाको छ है भन्ने छ, अप्ने हो भनेर चाहिँ भन्नुभएको छ। दुर्ती होला राम्रो हो, 3-4 दिन जति भन्नुभएको छ, एक दिन पर्खिन्न, भोलि पर्खिन्न, अनि त्यसपछि घटेछ भने भोलि पनि घट्यो भने चाहिँ फेरि सट्ट बेचिदिइहाल्नुहोस्। 1K को 3K आउँदा नै नबेचेर के हेर्ने हो त, दोर्दीको आइपिओहरू त्यस्ता फर्स्ट डे यस्तै सेल आउँदा नि हेरेको हेरे भइहाल्छ नि है गाइस भन्नुभएको छ।
1,000 को 3,000 आउनु भनेको पनि ठिकै हो, नहुने चाहिँ होइन अब, किनकि अरू जस्तो चाहिँ हुँदैन फेरि तपाईँलाई लग भित्ताहरू जस्तो कम्पेयर गर्नुहुन्छ क्या तपाईँहरू धेरै साथीहरूले चाहिँ, मैले त के भन्नै हुँदैन, मैले यहाँ मैले त अलिकति के एउटा डिसिजन लिएँ भने थोरै गलत भइदियो भने पनि मलाई चाहिँ फेरि साह्रै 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 चित्त दुखाउँछन्। त्यही भएर चाहिँ मैले के भन्छु सर, एनएबिएलको टार्गेट प्लिज 900 लिएको भनेर ऋषि सरले चाहिँ 900 लिनुभएको रहेछ। तपाईँको चाहिँ एउटा सिम्पल अथवा राम्रो राम्रो तपाईँकोलाई चाहिँ हेर्ने भने चाहिँ ऋषि सरलाई चाहिँ कुन एनएबिएल नौ सयमा लिनुभएको छ लगभग। यसको रेसिस्टेन्ट हेर्नु त ठ्याक्क रेसिस्टेन्टको माथि चाहिँ एउटा रेड क्यान्डल चाहिँ फर्म भइदियो, यो चाहिँ हुन चाहिँ नराम्रो चाहिँ नराम्रो, तर कता कता मार्केटमा हेर्ने भने पनि पोजिटिभ भइरहेको छ क्या, मार्केट पोजिटिभ भइरहेछ, यानि कि हाम्रो कम्पनी पनि पोजिटिभ हुनसक्छ भनेर छ। 900 छिटै नै जान चाहिँ सक्छ, तपाईँ फेरि कस्तो ठाउँमा किन्नुभएको छ क्या, ठ्याक्कसँग जहाँ मान्छेले चाहिँ बेच्नुपर्ने तपाईँले चाहिँ ठ्याक्क त्यहीँ किनिदिनु भएको छ क्या, 900 भन्नुभयो, यो चाहिँ उल्टो भइदियो क्या, तपाईँको चाहिँ पुरै रिक्स लिइदिनु भयो क्या। 900 चाहिँ यहाँ रातो भइरहेछ, रातोमा चाहिँ किनिदिनु भयो क्या तपाईँले, यस्तोमा चाहिँ कहिले रेसिस्टेन्ट र सपोर्ट हेर्न आउने साथीहरूले त यस्तोमा त कुनै हालतमा कहिले पनि किन्नुहुन्न तपाईँहरूले चाहिँ, त्यस्तो अरूले चाहिँ बेच्ने हो त्यही समस्या छ क्या, जस्तै अरूले चाहिँ यहाँ बेच्छन् तपाईँले चाहिँ यहाँ किनिदिनुहुन्छ, किन्ने भनेको चाहिँ यहाँ हो भन्छु म जहिले पनि, तपाईँले चाहिँ यहाँ किनिदिनुहुन्छ होइन, नकिन्ने चाहिँ होइन, अब रिक्स लिनु पऱ्यो तर यति छिटो रिक्स चाहिँ लिनु हुँदैन क्या। जब एउटा रेसिस्टेन्टमा चाहिँ एउटा पोजिटिभ बन्छ अथवा मार्केटमा एउटा पोजिटिभ बन्छ भने मात्रै रिक्स लिनु होला, तपाईँले चाहिँ अलिकति होल्ड गर्नु नराम्रो कम्पनी छैन भन्न चाहे मैले चाहिँ त्यति नै होको लागि चाहिँ एनआरएससीको आइपिओ के गर्दा होला भन्नुभएको छ। एनआरएससीको आइपिओ अब यत्रो टाइम एनआरएससीलाई चाहिँ अब मैले के भनौँ होइन, एनआरएससीलाई चाहिँ हेर्ने भन्दा पनि यो पहिले हामीले चाहिँ यो कम्पनी मजाले खेलेर चाहिँ कारोबार गरेर चाहिँ प्रफिट कमाउँदै गरेको पनि छौँ एउटा हाँसी मजाकमै, यो कम्पनी चाहिँ हामी ए साथीभाइमा त्यत्तिकै खेलिदिन्थ्यौँ कि हामीहरू चाहिँ, उसले किन मैले पनि किनिदिइहालेँ भन्ने भएको हुन्थ्यो यो चाहिँ होइन। तर यस्तो कम्पनीहरू चाहिँ लगभग पनि अलिक सस्तोमा लिएको बेटर हुन्छ, लगभग 700 लिँदा चाहिँ झनै राम्रो हुन्छ, 630 पनि आएका कम्पनीहरू छन् यो कम्पनीहरू, नराम्रो होइन मैले भनेकै होइन। यो कम्पनी चाहिँ लगभग पनि तपाईँको रेसिस्टेन्स चाहिँ लगभग यहाँ 880 छ, तर 880 नराख्नु होला किनकि 880 भन्दा पनि 830 त समय हेर्नु न, एकचोटि 830 आउँछ अनि 830 आएको बेलामा म लाइभ भएछु, यदि म लाइभ भएछु भने मलाई सोध्न सक्नुहुन्छ, र त कसैलाई आउँछ भने अलिकति त्यहाँ विचार गर्दा हुन्छ। दुई दिनको ओपनिङमा यस्तो भयो बोला टाइल भन्नु बाईलाई लो सेल हाई भन्नुभएको छ। यस युएनएचपिएलको प्राइस 215 ठिक छ किन्न भन्नुभएको छ। युएनएचपिएल तर अहिले प्राइस चाहिँ ठिकै हो, युएनएचपिएलको प्राइस त्यति नराम्रो चाहिँ छैन अहिले पनि छैन, किनकि यो कम्पनी 50, 40, 45 हामीले मैले पनि 45, 40 किनेको पनि छु एकचोटि होइन, 40 किनेको छु, तर त्यतिखेर सानो करेक्सन भएर मैले हतार पत्तर 35 बेचेर चाहिँ म निस्किएको चाहिँ छु। यो कम्पनी नराम्रो चाहिँ होइन, नराम्रो प्राइस चाहिँ होइन, त्यही पनि एकछिन मैले भनिसकेँ त तपाईँलाई किन्ने बेलामा हो भने चाहिँ यहाँ किनौँ न, यहाँ पर्खिउँ न तपाईँ, कि त यहाँ किन्छु भनेर पर्खिनु होला, कि त यहाँ पुगेपछि किन्नु होला, लगभग तपाईँलाई चाहिँ मैले देखाइदिएरै भन्न खोजेँ, नत्र अलिकति कन्फ्युज हुनुहुन्छ। युएनएचपिएल युएनएचपिएलको चाहिँ हेर्ने भने तपाईँलाई चाहिँ के गर्ने कहाँ किन्ने भनेर चाहिँ भन्दाखेरि चाहिँ यहाँ हेर्नु, यो स्ट्राटेजी यहाँ एउटा रातो रेड क्यान्डल फर्म भइरहेछ, 215 ठिक हो कि होइन भन्दाखेरि चाहिँ अहिले तपाईँले सोधेकै प्राइसमा क्या, जस्तै 215 किनौँ भन्नुहुन्छ, अब मैले अहिले घटिरहेको छ फेरि पोजिटिभ भइदियो भने फेरि यो मार्केट 280, 240 त नपुग्ला, पहिलेको हेर्ने स्ट्राटेजी हेर्ने भने चाहिँ राम्रै हो यो कम्पनी, नराम्रो यति नराम्रो चाहिँ छैन, तर मार्केटले चाहिँ कता कता आज पोजिटिभ हान्ला कि भन्ने भएको चाहिँ छ होइन, तर अलिकति कम आइदियो दाम अलिकति राम्रो चाहिँ हुन्थ्यो, अलिकति महँगो चाहिँ भयो आजको दिनमा हेर्ने भने थोरै महँगो चाहिँ भएको छ, तर एउटा करेक्सन आउन चाहिँ तपाईँ चाहिँ अब करेक्सनको वेट गर्नुहोस्, अब करेक्सन आउँछ कि आउँदैन त्यो थाहा भएन, ए त्यो कि त अलिकति 20 अलिकति बरु 3-4 महँगैमा महँगै हाल्नु चाहिँ पर्ने हुन्छ, तपाईँले 2-3 महँगोमा चाहिँ हाल्नु पर्ने हुन्छ, कि त एउटा सानो करेक्सन हालेर 10 चाहिँ उठाउन सक्नुहुन्छ, करेक्सन आउने होइन आउन सक्छ, तर त्यो चाहिँ पर्खिनै पर्ने हुन्छ, ढुक्नु पऱ्यो क्या, तपाईँको चाहिँ ढुकेर चाहिँ तपाईँको कम्पनी चाहिँ अब मैले हेरिराख्न चाहिँ सक्दिनँ होइन, त्यही पनि तपाईँको कम्पनी चाहिँ आउन सक्ने सम्भावना 5 घटाउनु भनेको हो नि, तपाईँको चाहिँ सम्पत्ति बढाउनु हो क्या, कुरेर यदि त्यो चाहिँ कुर्नै पर्ने हुन्छ, तपाईँको कम्पनी चाहिँ ढुकिरहनु पऱ्यो यता मेरो कुरा सुनेर, अथवा तपाईँले चाहिँ आफै लाइफ हेरेर चाहिँ म यता बोलेको हुन्छु, अब मेरो कुरा भरसक सुनिराख्नु भयो भने पनि मार्केट घट्दैछ बढ्दैछ भनेर चाहिँ यति त अलिकति थाहा पाउनुहुन्छ, अनि तपाईँको मार्केट हेर्ने अनि तपाईँको यहाँ लगेर चाहिँ अनि तपाईँको चाहिँ बाइङ हो कि सेलमा चाहिँ ढुकिराख्ने, ठ्याक्क तपाईँले भनेको कम्पनी ठ्याक्क आएछ भने चाहिँ यतिमा किन्छु भनेर चाहिँ गर्नुभयो भने चाहिँ ठ्याक्क त्यहाँ ठ्याक्क लाउने ड्याङ्गै बेचिदिने क्या। सो दोधीको सिबिबिएलको भन्नुभएको छ आदेशहरूले, सिबिबिएलको चाहिँ हेर्ने भने चाहिँ कस्तो छ त म यहाँ हेरिहालेँ,
सिबिएल लाई चाहिँ हेर्ने नि भने चाहिँ तपाईको चाहिँ यो मलाई मन पर्ने कम्पनी पनि छ मलाई चाहिँ मन पनि पर्छ तर हाइप चाहिँ आज कता कता एउटा लस मा चाहिँ छ लस भन्नाले अरे यसको क्यान्डल हेर्ने भने चाहिँ रेड क्यान्डल फर्म भइराछ लगभग 200 2003 देखि चाहिँ 2010 सम्म पुग्छ कि पुग्दैन यो कम्पनी लगभग यो ओरिपरिमै खेलाउँछ कि क्या हो मार्केटले अथवा यही घर ओरिपरिमै मार्केटले चाहिँ खेल्छ कि क्या हो भन्ने एउटा डर चाहिँ भएको छ आज यदि यही मार्केटमा खेलेछ भने चाहिँ कता कता डराउनु पर्ने हुन्छ डराउनुको मतलब मार्केट खासै माथि पनि जान्दैन खासै तल पनि जाँदैन भन्ने चाहिँ भएको छ छिमेक लगभग चाहिँ भर्सक लङ टर्मको लागि बेटरै हो यदि अहिले लिनुभयो भने अहिले लिनुभयो भने पनि तपाईँले चाहिँ 60 रुपियाँ चाहिँ आँखा चिम्लेर 60 रुपियाँ जति चाहिँ प्रफिट खानुहुन्छ यदि ट्रेड गर्ने भने अब महँगो कम्पनी हो फ्युचर पनि ठिकै छ नराम्रो चाहिँ छैन म भए चाहिँ यदि तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि म भए चाहिँ अलिक सानो घटिराखेको छ घटेको बेलामा उठाउनु चाहिँ पक्कै पनि भनिन्छ किनकि अब दुई तिन दिनमै यदि मार्केटको माथि गयो भने चाहिँ फेरि 1080 चाहिँ जान्छ एकछिन नेप्सेलाई निहाल्छु नेप्सेलाई निहालेपछि चाहिँ यदि ब्रेक गरेछ भने कति चाहिँ मार्केट बढ्ला र होइन कति चाहिँ रुपियाँ बढ्ला र 213 211 चाहिँ मजाले एउटा भएछ भने चाहिँ किन्छु एक किन्नको लागि चाहिँ लगभग यतिरै आउनुपर्छ लगभग 2019 अघि 93-90 आएकै कम्पनी पनि छ अघि एनएफसी आइराखेको पनि छ त्यतिखेर किनेको भए झन् बेटर हुन्छ रमाइलो हुन्छ त्यस्तो बेलामा चाहिँ सस्तोमा किन्ने महँगोमा उठाउने तर किन्ने बेलामा चाहिँ तपाईँ आवेशमा चाहिँ आउने होइन पर्खिनु चाहिँ भयो धेरै धारण चाहिँ गर्नु भने आउँदै आएर पनि ठिकै छ त एक दुई रुपियाँ महँगोमा हुने भरे आइदियो भने त्यो समस्या छ नि त मेन हामी चाहिँ छिटै एउटा डिसिजन क्विकली डिसिजन लिने होइन कि सिमी जिएचएलको वान आवरको चार्ट हेरिदिउँ न एकचोटि भन्नुभएको छ जिएचएलको चाहिँ वान आवरको चार्ट हेर्ने भने चाहिँ जिएचएललाई चाहिँ कस्तो छ त भन्दाखेरि नट ब्याड भन्न चाहेँ मैला पनि अब यो लगभग हिजो लगभग मैले त्यही भनिरहेको थिएँ होइन एउटा 15 चाहिँ जाने सम्भावना चाहिँ छ यो कम्पनी भन्नुभएको थियो लगभग त्यही 15 अड्किएको छ नि त लगभग 12-13-14-15 किनकि यहीँ छ नि त सपोर्टमा हिजो लगभग यो सेक्टरतिर थियो हाइप चाहिँ गइदियो होइन यहाँ हेर्ने भने ठिकै छ नराम्रो चाहिँ छैन एउटा सपोर्टको एरियामै चाहिँ छ किनकि सपोर्ट भन्दाखेरि एउटा पोजिटिभ बनिरहेको छ मार्केट यसको चाहिँ तपाईँले चाहिँ भने त आज चाहिँ जिएचएलको चाहिँ अलिकति होल्ड गरेकै बेटर जस्तो लाग्छ फेरि होल्ड गऱ्यो भन्दैमा भरे सिचुएसन परिवर्तन भयो भन्दैमा होल्ड नगर्न सक्छ जस्तै आज घाम लागिरहेछ आज पानी पर्दैन भन्न सक्यो तर भरे 81 बादल लागेर पानी पनि त आउन सक्छ नि त हो त्यो चाहिँ सिचुएसन अनुसार हेर अनि त्यसपछि चाहिँ अलिकति गरौँ भन्न खोजेको मात्रै हो सो एचआरडिसीको हेरिदिनु न सर 50% लस छ थ्याङ्क यू ब्रदर्स भन्नुभएको छ केशव सरलाई थ्याङ्क यू भन्नै पर्दैन वेलकम भन्न चाहेँ मैले सो एचआरडिसीको हेरिदिनु सर 50% लस छ भनेर चाहिँ भन्नुभएको छ 50% एच कुनमा पो भने एचआरडिसीलाई पनि एचआरडिसीएल मेरो फेभरेट कम्पनी पनि हो यसले पनि छिटै हाइप चाहिँ दिन्छ अब अहिले यस्तो अहिले चाहिँ अलिकति सस्तो थोरै मात्रामा चाहिँ 300 टार्गेट राखेर चाहिँ गर्न सकिन्छ यो कम्पनी 300 चाहिँ नजाने होइन होइन जान चाहिँ जान्छ तर हेर्नु त कस्तो छ भन्दाखेरि तपाईँले चाहिँ आज डर मर्दो छ अलिकति डर मर्दो भन्दाखेरि चाहिँ त हाम्रो कम्पनी चाहिँ गरिरहेको छ तर हामीले नेप्सीलाई अलिकति ध्यान दिँदैछौँ किनकि नेप्सी 2000 माथि छ यसको मतलब पोजिटिभ हो 2000 फेरि तल गएछ अथवा 1990 चाहिँ तल गएछ भने जतिमा छ त्यतिमा चुप लगाएर कसैलाई भन्नै पर्दैन सेल गरिदिइहाल्छु म चाहिँ सेल गरिदिन्छु अब तपाईँलाई मैले सिल गर्नु भनेर अत्याउन चाहिँ हुन्छ यदि मार्केट बढ्यो भने चाहिँ फेरि भोलि मलाई कोस्नुहुन्छ नि त तपाईँहरू त तपाईँहरूलाई चाहिँ फाइदा भयो भने मेरो कुरै गर्नुहुन्न घाटा भयो भने त टेरेन्स सरले भनेका अनि बेकार डुबायो है भनेर भन्नुहुन्छ त्यो चाहिँ तपाईँ के गर्ने तर मेरो स्ट्राटेजी यता सपोर्ट रेसिस्टेन्सको हेर्नु भने 2005 नट ब्याड प्राइस किनकि यो कम्पनी चाहिँ तपाईँको चाहिँ अलिकति तल आउने कता यहाँ डर देखाएको छ हेर्नु त एउटा रेसिस्टेन्टमा ठ्याक्क भएको छ मार्केट पोजिटिभ भइदियो भने चाहिँ फेरि मजाको हुन्छ तर अहिले चाहिँ वाचको अवस्थामै छ तपाईँ चाहिँ भर्सक अलिक वाच गर्नु अलिकति हेर्नु न मार्केटले एउटा राम्रो गरिरहेछ भनेर आज किन्नु पऱ्यो भने तपाईँले कुन सेयर किन्नुहुन्छ भन्नुभएको छ म यदि किनेको भने चाहिँ संस्था कम्पनीहरू जुन चाहिँ ट्याक्क मैले भन्नुभयो अब मैले एकैचोटि सेल लिएको छु होइन मैले एकैचोटि सेल उठाएको छु अब यो कम्पनीहरू चाहिँ के हुन्छ भने संस्था कम्पनीहरू चाहिँ अलिकति बेटर होला कि जस्तो लाग्छ हेर्नु त जस्तै मैले हिजो यहाँ लिएको छु नि त होइन यो सेक्टरतिर लिएको कम्पनीहरू चाहिँ लगभग 200 लिएको कम्पनीहरू बढ्न त बढेको छैन त 4 रुपियाँ बढेको छ 4 रुपियाँ बढेर मलाई प्रफिट त कुनै हालत हुने होइन तर यसरी चाहिँ ठ्याक्कसँगले चाहिँ रेसिस्टेन्ट क्रसमा चाहिँ एउटा पोजिटिभ भएको छ अब हाइड्रो सेक्टरको त जतिखेर पनि तल आउन सक्छ तर यसलाई चाहिँ थोरै मात्रामा धेरै होइन म चाहिँ 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँको चाहिँ एउटा नजर हेरेको छु टार्गेट हेरेको छु नि 25 रुपियाँ जति गर्न सक्नुहुन्छ यदि सस्तो कम्पनी हाल्ने सस्तो कम्पनीहरू महँगो कम्पनीहरू त छँदैछ त महँगो कम्पनीहरू चाहिँ एचडिएलहरूमा चाहिँ त्यति साह्रो अहिले म आँखा लाउँदिनँ अहिले घटेका छैनन् तर हाइड्रो सेक्टरहरू चाहिँ सस्ता युपिसिएलहरू भयो जिएचएलहरू जस्ता कम्पनी भयो होइन एकेजेसिएलहरू जस्ता कम्पनी भए यी सस्ता कम्पनीहरूमा चाहिँ हात लाउँथ्यो यदि
ट्रेडर्स हो भने चाहिँ ल त यदि म इन्भेस्टमेन्ट इन्भेस्टर हो भने त केही गर्नै पर्दैन इन्भेस्टरहरूलाई त के छ चुप लगाएर आफ्नो जबहरू गर अथवा बिजनेस छ भने बिजनेस गर पैसा हुन्छ मन्थली मन्थली एउटा एउटा कम्पनी छान्ने हो राम्रो कम्पनी हाल्ने हो त्यति भए पुग्छ अरू केही टाउको दुःख नै छैन होइन हेलो भन्नुभएको छ ट्याक्सी ट्याक्सिस नाम र के ब्रदर्सलाई चाहिँ हेलो हजुर 100% पोजिटिभ आज भनेर हाम्रो पारासरले ठोकुवाको साथ भनिसकेको अवस्था छ सबै प्रिडिक्सन मात्रै हुनुहुन्छ यहाँ सबै प्रायः भर्सक मेरो लाइफ हेर्ने त भर्सक ट्रेडर्स मात्रै हुनुहुन्छ भर्सक इन्भेस्टरहरूले त हेर्दै हेर्दैनन् मैले भनेको कुराहरू पनि भर्सक ट्रेडर्सहरूले मात्रै बुझ्ने हो त्यो इन्भेस्टरहरूले बुझ्न त बुझ्नुहुन्छ तर ट्रेडका तरिकाहरू जो जो टेक्निकल एनालाइसिसमा इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूले मैले भनेको कुरा चाहिँ ठ्याक ठ्याकै समातिराखेको हुन्छ त्यो चाहिँ पर कतिजनाले बुझ्नुहुन्न यो चाहिँ अरूले पनि भन्नुहुन्छ सर के भन्नुहुन्छ म त बुझ्दै बुझ्दिनँ कहाँको के रेसिस्टेन्ट के भन्नुहुन्छ भनेर भन्नु नै हुन्छ सो एसएसएचएलको कस्तो छ सर भनेर दीपक सरले भन्नुभएको छ कस्तो छ त हेरिदिइहालौँ न त तिम्रो एसएसएचएलको चाहिँ कस्तो छ भन्दाखेरि यहाँबाट लगाइदिएँ मैले चाहिँ हेर्ने भने कस्तो छ त तिम्रो हेर त तिम्रो कस्तो मजाले घट्दियो क्या यहाँ हेर त अरूको चाहिँ लगभग पनि सपोर्टर योमा थियो तिम्रो तर आज तिम्रो पोजिटिभ चाहिँ हुनुपर्ने तिमी अब होप चाहिँ नआएर किन होप नआएर भन्दाखेरि त्यसै पनि घटेको छ तिम्रो होइन शिवश्री हाइड्रो पावरको चाहिँ रेसिस्टेन्समा छ क्या 240 पुगेपछि बेच्नु भन्छ तर हामीलाई त ठ्याक्कसँग यहाँबाट पुगेपछि बढ्छ कि भन्ने एउटा डर हुन्छ नि त किनकि नेप्सीले पनि राम्रो हाइप लिएको छ तिमी आत्तिने कुनै जरुरी छैन तिमीले आत्तिनु पर्ने छैन 10 रुपियाँ भए पनि घटेको छ केही मात्रा पनि बढ्छ अहिले तत्कालीन चाहिँ नडराउ भन्छु मैले तत्कालीन चाहिँ थोरै नडराउन मार्केटले थोरै भए पनि थोरै बिस्तारै एउटा हाइप चाहिँ लिइरहेको छ त्यति साह्रो चाहिँ डराउँदैन नडराएकै बेटर हुन्छ किनकि मार्केट हेर्नु त साइड हो मैले भन्दैछु नि त जसरी यहाँ माथि गयो ठोकेर तल आयो यहाँबाट ठोकेर फेरि माथि गयो यहाँबाट ठोकेर बिचमा आयो बिचबाट लगभग पेलिरहेको छ भनौँ न एकदम मार्केटले चाहिँ बिस्तारै अपट्रेन्डतिर पेलिरहेको छ अब भरे एक्कासी यो ब्रेक गर भने सट्ट बेचिदिने किनकि यहाँ तल आउने सम्भावना देखिन्छ यता अब यो तलमा आउन सक्छ त्यही भएर चाहिँ थोरै भए पनि 20-30 रुपियाँ अथवा 15-10 रुपियाँ कति बढिरहेछ फाइदा त्यति भए पनि प्रफिट थोरै भए पनि होस् न केही नहुनु भन्दा पनि केही हुनु बेटर हो नि त जस्तै होइन अब धेरै किताब किन्नु गएको थियो भने तपाईँको 30-40 हजार त्यसै प्रफिट भइरहेछ अब हामीले हेर्ने भने लगभग प्रफिट त्यही हो 1500 मलाई प्रफिट भनेको त्यही 1500-1600 अब 1500-1600 भनेको नि त ठिकै हो नि होइन त भन्नु न एउटा मजदुरले काम गरेर एउटा दिनभरि घाममा खटेर 500 रुपियाँ कमाउँछ उनीहरूले हामी यहाँ बसी मार्केट हेरिहेरि कमाउँछौँ यति मात्रै हो कि उसले आफ्नो च्याला उसले आफ्नो परिश्रम अथवा आफ्नो मेहनतलाई चाहिँ उसले बेच्छ उसको बेच्ने भनेको उसको परिश्रम बेच्छ हामीले बेच्ने भनेको हाम्रो पैसालाई हाल्छौँ त्यही पैसाबाट चाहिँ पैसा कमाउन खोजे त हो नि त्यति मात्रै हो फरक लगभग हाम्रो 2005 गएको छ मार्केटले पेलिरहेछ मतलब पोजिटिभतिरै हल्का जान खोजिरहेको अवस्था हुन्छ त्यसको लागि त केही बसौँ एकछिन हेरौँ लाइफ हेरौँ म छँदैछु त्यसको लागि त त्यति साह्रो टेन्सन लिनुपर्छ जस्तो लाग्दैन सो सिबिबिएल भन्दा एसकेबिबिएल ठिक होला हो भन्नुभएको छ एसकेबिबिएललाई चाहिँ मैले भनि अब के भन्नु भन्दाखेरि चाहिँ अब मेरो नजरमा चाहिँ साना किसान चाहिँ बेटरै हो जस्तो लाग्छ बेटरै हो भन्छु म चाहिँ तर त्यही पनि हेर्ने भने चाहिँ अर्कोमा हाइप चाहिँ छ तर साना किसानलाई चाहिँ नराम्रो चाहिँ म भन्दै भन्दिनँ राम्रै छ नराम्रो चाहिँ छैन योभन्दा झन् बेटरै हो सिबिबिएल भन्दा चाहिँ अलिकति बेटरै हो जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ आफ्नो हेर्ने हो अलिकति लिँदा हेरे चाहिँ इनरभन्दा पनि राम्रो छ नि त जस्तै मैला लघुताहरू भयो जेबिएलबी इनरभन्दा त धेरै बेटर छ नि त तर इनर चाहिँ त्यही कम्पेयर गर्ने हो भने चाहिँ जस्ट इनर दुईजनामा मात्रै कम्पेयर गरिदिएको मात्रै जस्तै चाहिँ तँ भन्न खोजेको जस्तै एउटा फर्स्ट ऱ्याङ्कर छ अथवा कोही राम्रो छ नि अब यहाँ छोडिदिउँ अब यो कुरा गर्यो भने लाभ जान्छ तपाईँको मैले गरेँ एसपिडिबिएलमा बायर हेर्नु त ओ माई गड भनेर चाहिँ राजीव सरले भनिरहनु भएको छ कति छ बायर हो यसरी हेर्नु एसए पिडिबिएलमा चाहिँ कस्तो छ त भन्नुभएको छ ओहो हो यहाँ बायर एकदमै मजाको छ बायर्स यहाँ गनेर साथै हुँदैन 1 2 3 4 5 6 7 ल ठिकै छ एकदम टोटलको चाहिँ क्वान्टिटीहरू चाहिँ एकदमै राम्रो छ यो चाहिँ एकछिनमा मात्रै हो यो चाहिँ एकछिन अत्याएको अथवा एकछिन हाइप देखाउन खोजेको मात्रै हो त हामी यस्तोमा चाहिँ भ्रममा चाहिँ पर्दैनौँ हामी कहिले पनि हाम्रो ट्रेडर्सहरूले चाहिँ कहिले भरमा पर्दैनौँ सो जेबिएलबी जाल्पा एमकेबिएल कुन राम्रो छ लङ टर्मको लागि भन्दाखेरि जेबिएलबीलाई चाहिँ मलाई चाहिँ राम्रो लाग्छ सर इभन जेबिएलबी जस्तो कम्पनी हेर्नु सिएचसिएल चाहिँ हेरिदिनुहोस् न भन्नुभएको छ डेफिनेटली म हेरिदिइहालेँ
यस्तो है अहिले मैले भनिरहेछ किन्नको लागि पनि त्यति साह्रो किन्नको लागि पनि त्यति साह्रो नअर्डर आउनु गर्नको लागि बायर्सहरू पनि त्यति साह्रो बेच्नको लागि स्टप लस लाउनको लागि बेच्ने तर आज चाहिँ अलिकति बायर्सहरूले यता प्रफिट भइरहेको छ तपाईँलाई त्यस्ता साथीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ यो चिल्मी हाइड्रो पावर त म भर्सक रेसिस्टेन्स चाहिँ ठ्याक्क हिजै क्रस गरेको छ अथवा हिजै एन्ट्री चाहिँ मार्नु नि भन्थ्यो यदि म भएको भए चाहिँ होइन हिजो एन्ट्री मार्नु भनेर चाहिँ भन्ने थिएँ भन्ने नि हो यो कम्पनी तर आज चाहिँ कता कता चाहिँ 400 आएको छ आज चाहिँ मार्केट कता कता अपमै जान्छ जस्तो चाहिँ देखा भइरहेछ अहिलेसम्म हेर्ने भने चाहिँ मार्केटले राम्रो एउटा माथि नै गइरहेको शुभ सङ्केत चाहिँ दिइरहेको छ त्यस्तो बेलामा चाहिँ थोरै किताहरू चाहिँ किनेर चाहिँ रिस्क लिन चाहिँ सक्नुहुन्छ तर किन्ने भनेको कहाँ भन्दाखेरि मार्केटले फेरि यो तल यहाँ किन्छु भनेर पर्खिने आजका साथीहरूले आज किन्छु भन्ने साथीहरूले चाहिँ मेरो लाइफ हेर्दै हुनुहुन्छ भने आज चाहिँ मलाई किन्न मन लागिरहेछ भनेपछि यो सेक्टरतिर चाहिँ निप्से आएपछि चाहिँ किन्नु होला यहाँ किन्छु भनेर सोच्नुहोस् यदि यहाँबाट चाहिँ यहाँ यसो जस्तै म यहाँ किन्छु भनेर सोच्नुहोस् यहाँ किन्छु भनेर सोचेँ अरे लु मैले यहाँ किन्छु भनेर सोचेँ तर यहाँ किन्छु भन्ने बित्तिकै फेरि अर्को पनि यहाँ रातो बनेको छ भने यो रातो अथवा रेड क्यान्डल बनेको छ भने नकिन्ने यहाँ जब ग्रिन मन छ अनि किन्ने भनेर चाहिँ बुझिरहेको छु त्यसरी चाहिँ आज चाहिँ बाई गर्नको लागि चाहिँ रेडी हुनु होला बायर्सहरूले चाहिँ र सेलर्सहरूले त के छ र सेलर्सहरू त खुसीको ह्याप्पीको मुमेन्ट छ अनि मैले तपाईँलाई सपोर्ट रेसिस्टेन्ट भनिसकेको छु अलरेडी सिएचसिएलको चाहिँ त्यही भने एमबिजेसीको चाहिँ हेरिदिनुहोस् न सर भनेर भन्नुभएको छ एमबिजेसीको हेर्ने भने पनि तपाईँको चाहिँ कस्तो छ त यहाँ हेर्न खोजिरहेको छ सो एमबिजेसीको हेर्ने भने चाहिँ तपाईँको चाहिँ मध्ये भुटेको चाहिँ यो त अहिले होल्डै गर्दा बेटर जस्तो लाग्छ ठ्याक्क रेसिस्टेन्ट पुगे चाहिँ छोएको छ लगभग भनौँ न त यसको टार्गेट भनेको त हामीले त 270 अब यो कम्पनी हामीलाई थाहा छ त 400 चाहिँ गएको 450 गएको कम्पनीहरू चाहिँ यस्तो तल आइरहेको छ अहिले होल्डै गर्दा बेटर होला कि जस्तो लाग्छ अब हाइड्रो सेक्टर हो यसले मजाको लान्छ जस्तो लाग्छ सो सेयर मार्केटमा सबैजनाले चाहिँ बेबी नै हुन् भन्नुभएको छ बाई नै हुन् भन्नुभएको छ कि बाई बाई नै भन्नुभएको छ त दोर्दी दोर्दीलाई चाहिँ 325 फ्याल्दै भन्नुभएको छ यस्तो सोनल ब्रो जस्तो टाउको दुखाउनै पर्ने छैन होइन एक दुई रुपियाँ 400 गयो छ भोलि 500 नै गयो भने पनि त्यो दुखाउनु चाहिँ मान्नु हुँदैन उयो हामी ट्रेडर्स हो ट्रेडर्सहरूले चाहिँ कहिलेकाहीँ मिस हुन्छ है ट्रेडर्सहरूमा चाहिँ कहिलेकाहीँ मिस हुन्छ जस्तै मैले चाहिँ यहाँ बेच्नुपर्ने रहेछ जस्तै अब यहाँबाट मार्केट तल गइदियो भने चाहिँ यहाँ बेच्नु चाहिँ भने मैले यो मिस गरेँ क्या तर हामी कहिले पनि यो माथिकोमा चाहिँ धेर आश गर्नु चाहिँ हुँदैन फेरि यसरी आश गऱ्यौँ भने चाहिँ हामीलाई एकदमै नोक्सान हुन्छ अथवा नराम्रो चाहिँ हुन्छ हामीले जहिले पनि यो सेक्टरतिर चाहिँ थोरै भए पनि हामीले चाहिँ एउटा चाहिँ सही निर्णय चाहिँ लिनुपर्छ जस्तो लाग्छ क्या धेर फाइदा पनि नखाने धेर घाटा पनि नगर्ने त्यो स्ट्रेटेजीले चाहिँ अप्नाउनु पर्छ जस्तो लाग्छ के भन्नुभएको छ दुर्दीको ठिकै छ ब्रो मैला लगविताको भनिदिनु न 3600 किनेको भन्नुभएको छ महिलालाई त मैले भन्नै पर्दैन महिलालाई बुझ्न सकिँदैन हेर साथीभाइ हो सरहरू को हुनुहुन्छ महिला एकदमै एउटा महिला चरित्रम देव नजानम के भन्ने पनि छ यो कम्पनी चाहिँ तर 3600 लिनुभएको 3600 अब त्यतिखेरको पालामा ठिकै हो तपाईँको 3600 रेट राम्रो हो तर जुन त्यो रेटमा हेर्ने मान्छे ठिकै हो तर अहिलेको सिचुएसनमा चाहिँ म कदापि यो कम्पनीहरू अथवा म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ 3000 अथवा 1000 माथिको कम्पनीहरू अथवा 500 कम्पनीभन्दा माथिको कम्पनीहरू किन्नको लागि चाहिँ हजारचोटि सोध्छु क्या म चाहिँ हजारचोटि सोचेर हजारचोटि तल आएछ भने मात्रै म किन्छु भनेर चाहिँ बुझ्छु अब यो भने त तपाईँलाई हेर्न सक्नुहुन्छ होला मैले किनेको भनेको कम्पनीहरू 200, 250, 300 अध्यै हाल्यो भने 300 हाल्छु त्योभन्दा म कम्पनीहरूले हान्दै हाल्दिनँ किनकि मलाई एकदम रिस्क लिन मन लाग्दैन यदि धेरै 3000 कम्पनी लिनु पऱ्यो भने त मैले लगे पनि 3000 नै सोध्छु जस्तो लाग्छ मलाई चाहिँ त्यसरी चाहिँ सोचेर किन्ने हो क्या यो कम्पनीहरू चाहिँ 3600 महँगोमा उठाउनु भयो सर लगभग रेजिस्टेन्टमा उठाउनु भएको छ यत्रो घटिरहेको बेलामा 3600 उठाउनु भनेको अब पहिले लिनुभएको थियो भने पहिले त बेटरै हो अब पहिले लिनुभएको थियो अब पहिले हो भने चाहिँ मैले भनिनँ तर तत्कालीन यही महिना अथवा यही महिनातिरमा लिनुभयो भने चाहिँ एकदमै ब्याड लकमा लिनुभएको छ एकदमै महँगोमा लिनुभएको छ तपाईँले चाहिँ के स्ट्राटेजी अप्नाउन सक्नुहुन्छ भन्दा 3600 होइन यो कम्पनी 3840 पनि जाने सम्भावना छ एकचोटि 3840 गएपछि चाहिँ अलिकति हेर्नु न भन्न चाहे न त तपाईँले त्यो के हो बोनस खानै बस्ने यो कम्पनीहरू लङ टर्मको लागि राख्दा अलिकति बेटरै हुन्छ जस्तो लाग्छ मैले चाहिँ त्यही भन्न चाहे एक्लै नउठाउन हो मलाई नि खबर गर्नु पऱ्यो हाम्रो इन्डेक्स ब्रदर्सले भने चाहिँ डेफिनेटली हिजो चाहिँ हल्का म किन्थेँ तपाईँहरूकै अगाडि किन्थेँ होइन त्यतिखेर चाहिँ के भयो भन्दाखेरि किन्न चाहिँ म तपाईँहरूकै अगाडि किन्न चाहिँ रेडी नि थिएँ अन्त लाइन गइदियो कि लाइन गइदिएपछि मैले पनि फेरि आफै किनेँ फेरि लाइभ के आउनु त 10-15 लागि भनेर चाहिँ एक भनेर सो केएसबिबिएल चाहिँ 400 सेलिङको एभरेज भन्नुभएको छ केएसबिएलको चाहिँ अहिले लगभग होल्डै गर्नुहोस् न अहिले चाहिँ पर्खिनु नै चाहिँ भन्छु मैले यसलाई चाहिँ तपाईँलाई चाहिँ मैले पर्खेकै बेटर होला जस्तो लाग्छ सो एसके के भन्नुभएको छ सो एमबिजेसीको हेरिदिनु न 300 परेको छ 150 किता भन्नुभएको छ एमबिजेसीको चाहिँ केहीसम्म चाहिँ होल्ड गर्नु भने के छ सर प्रफिट हुने सम्भावना चाहिँ देखिन्छ किनकि हाइड्रो सेक्टरको तर फेरि हाइड्रो सेक्टरहरूको चाहिँ अलिकति विचार गर्नु चाहिँ पर्छ फेरि माथि वाइपै गइदिन्छ फेरि तल आउन सक्छ
यहाँ हेर्नु है यहाँ यहाँ एउटा रेड क्यान्डल फर्म भइरहेछ अहिले सानो एउटा रातो चाहिँ बनिरहेछ रेड क्यान्डल फर्म भइरहेछ तर मार्केटले एउटा पोजिटिभै गइरहेछ त्यसको लागि चाहिँ हेर्नै पर्ने हुन्छ सो के भन्नुभएको छ जिओएफएल 500 जान्छ हाला फेरि जिओएफएल 500 जान्छ भन्नुभएको छ एकचोटि गल्फलाई चाहिँ हेरिदिनु पर्छ यसमा मान्छेहरू अलिकति क्रेजी नै हुन्छ नि सो अलिकति हेरिदिनुपर्छ अलिकति भनिदिनुपर्छ फेरि 500 जान्छ भन्ने त्यही अब 500 गइदिएन भने चाहिँ 11 वर्ष जाने सम्भावना एकदमै हाई छ 500 जाने सम्भावना 513 जाने सम्भावना एकदमै हाई छ तर अरू नयाँहरूले चाहिँ एन्ट्री नमार्नु होला अहिले नयाँहरूले चाहिँ यो गल्फमा चाहिँ एन्ट्री नमार्नु पुरानो खेलाडीहरूले मात्रै नयाँ मान्छेहरूले चाहिँ नहानेकै हुन्छ ह्यान्ड होइन स्मार्ट वर्क भन्नुभएको छ अबको जमानामा हार्डवर्क होइन स्मार्ट वर्क भन्नुभएको छ एकदम स्मार्ट वर्क चाहिँ गर्नै पर्ने हुन्छ हामीहरूले स्मार्ट वर्क गरेन भने त होइन स्मार्ट वर्क चाहिँ बेटरै हुन्छ तर एउटा मेहनती एउटा लगनशील चाहिँ हुनैपर्छ हामीहरूले चाहिँ त्यसो भयो भने चाहिँ गाह्रो हुन्छ ब्रो एमबिजेसीको हेरिदिनुहोस् न 300 परेको छ 150 भन्नुभएको छ मैले लगभग त भनिसकेको छ पृथ्वी खड्का ब्रदर्सले चाहिँ एकदमै वेलकम भन्न चाहेँ गुड मर्निङ भन्न चाहेँ तपाईँलाई स्पेसली एचडिएसपिसीको टार्गेट कति हो नि ब्रो भन्नुभएको छ एचडिएसपिसी लगभग मैले हिजै भन्दै थिएँ तपाईँलाई होइन हिजो एचडिएसपिसीको बारेमा पनि कुरा भएको कम्पनी हो एचडिएसपिसी चाहिँ फेरि अलिकति बुझ्नु चाहिँ पर्छ तपाईँले चाहिँ यो कम्पनी चाहिँ पुरा फितल हो घाटामा गएको कम्पनी चाहिँ हो घाटामा त अब हाइड्रो पावरहरू भर्छ कुन चाहिँ चाहिँ फाइदा हुन्छ उनीहरू सबै घाटामै हुन्छ एचडिएसपिसीलाई चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ 30 चाहिँ क्या अब अहिले किन्नुभयो भने त 20 चाहिँ प्रफिट हुन्छ तपाईँलाई त्यति धेरै चाहिँ आश नगर्नु होला टार्गेट भनेको चाहिँ 230 त्योभन्दा धेरै टार्गेट नराख्नु है तपाईँले चाहिँ एचडिएसपिसीको भन्नुभएको छ क्वेसन सोधेर चाहिँ गइदिनुहुन्छ र फेरि आएर चाहिँ फेरि क्वेसन सोधिदिनुहुन्छ क्या कतिजना साथीहरूले चाहिँ तनाव छ त्यही पनि तपाईँलाई चाहिँ त्यही भने जोशीको भनेर भन्नुभएको छ जोशीकोलाई चाहिँ अलिकति मैले जोशीको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कस्तो छ त जोशीको चाहिँ हेरिदिनै पर्छ जोशीको चाहिँ हेर्ने हो भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ आज चाहिँ रेट बनिरहेछ आज एन्ट्री मार्नु नमार्नुकै बेटर हो जस्तो लाग्छ एन्ट्री मार्ने भनेको 200 चाहिँ मार्ने अहिले हो भने चाहिँ बरु यो कम्पनी नकिन्नु अरूतिर चाहिँ अलिकति हेर्नु न भनेर भएको छ 2005 लगभग ए भन्छ एसपिडिएल र युएमएसएलको हेरिदिनुहोस् न ह्याप्पी ब्रदर्सले भन्नुभएको छ सो एसपिडिएल युएमएसएललाई चाहिँ मलाई मजा लाग्छ एसपिडिएलको चाहिँ मैले हेरिदिनै पर्ने हुन्छ एसपिडिएलको चाहिँ हेर्दाखेरि कस्तो छ त यो अवस्था पोजिटिभ गइरहेछ सर यसको रेजिस्टेन्स हेऱ्यो भने 265 राख्नु न टार्गेट 265 राखिदिनुहोस् 265 राखिदिनुहोस् यसको चाहिँ युएमएसएलको चाहिँ हेर्ने भने चाहिँ कस्तो छ त युएमएसएलको हेर्ने भने चाहिँ तपाईँको चाहिँ ओहो यो चाहिँ घटेछ सर यो चाहिँ बढ्नुपर्ने थियो घटेछ त्यही पनि यो घटिरहेको छ डोन्ट वरी भन्न चाहेँ मैले चाहिँ यसको चाहिँ त्यति साह्रो आत्तिनु पर्दैन अहिले मार्केटमा चाहिँ थोरै पोजिटिभ चाहिँ हुने हुने सम्भावना देखाइरहेछ मार्केटमा चाहिँ थोरै पोजिटिभ भइरहेछ त्यति नआत्तिनु नडराउनु न एकछिन हेरौँ मार्केटमा चाहिँ अब यदि मार्केटले चाहिँ घटेछ क्रास गरेछ भने बेचिदिनुपर्छ नत्र चाहिँ हल्का वेटै गर्दा हुन्छ नेप्सेल नै फेक डिमान्ड देखिरहेको छ भन्नुभएको छ अहिले लगभग हेर्नै पर्छ नेप्सेललाई रुन्चे पाराले देखायो भन्नुभएको छ जेबिएलबी स्टप लस भन्नुभएको छ जेबिएलबीको स्टप लस भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जेबिएलबीको चाहिँ अहिले म मार्केट हेरिरहेको छु मार्केटमा हेरिरहेको छ अथवा मार्केटमा बुझ्नुपर्ने हुन्छ जेबिएलबीको त स्टप लस त कहाँ हो र तपाईँको त छँदै छैन नि यो त लगभग यहाँ देखाएको छ 2626 ल यो त भयो त यति सस्तोमा आएको रहेछ नि त यो कम्पनी एन्ट्री मार्ने भनेको लगभग 2652 चाहिँ थियो प्रफिट नहुनुहुन्छ कि नै तपाईँ जेबिएलबीमा चाहिँ प्रफिट नहुनुहुन्छ भने अहिले तत्कालीन छोडिदिनुहोस् भन्छु किनकि खासै अहिले गयो भने त्यो थोरै मात्रामा चाहिँ अलिक हेरफेदल चाहिँ हुन्छ भरसक यो कम्पनी चाहिँ अहिले होल्डै गरेको बेटर होला जस्तो लाग्छ मलाई चाहिँ जस्तो चाहिँ लाग्छ शिवम घट्दैछ त भन्नुभएको छ शिवमको घटिरहेको छ होइन शिवमको एकदमै घटिरहेको छ भन्नुभएको छ अहिले मार्केट फेरि घटिरहेको छ थोरै त्यही भएर धेरै कम्पनीहरू लिनुहुन्छ क्या तपाईँहरू धेरै कम्पनीमा हुन्छ अलिकति घटिरहेछ रेसिस्टेन्स 750 छ यसमा त्यो थोरै प्रफिट खाएर पनि केही हुँदैन किनकि रेसिस्टेन्स सँगै छ क्या शिवमको त्यही भएर थोरै हो मैले होल्डै गराएको बेटर जस्तो लाग्यो एकछिन भए पनि होल्डै गर्नुहोस् न थोरै भए पनि केही समय चाहिँ होल्ड गर्नुहोस् त्यसमै दिन्छ एज अ डिसिएल 214 बाइङ सेल होल्ड भन्नु चाहिँ होल्डै भन्छु मैले चाहिँ तपाईँलाई चाहिँ अलिक होल्डै गर्नुहोस् होला एएलआइसिएल भन्नुभएको छ बाबु सरले उहाँलाई चाहिँ मैले के भने सकेँ भने यो कम्पनीहरू चाहिँ अलिकति के गर्दा बेटर होला जस्तो लाग्छ भने चाहिँ यसलाई चाहिँ अब अहिले तत्कालीन चाहिँ अब मैले के भन्नु र घटिरहेको छ यो कम्पनीहरू चाहिँ यो कम्पनी किन्ने हो भने चाहिँ लगभग 570 उठाउँदा चाहिँ अलिकति बेटर हुन्छ अथवा अझै रेसिस्टेन्स क्रस गर्यो भने चाहिँ 524 उठाउनु होला रेसिस्टेन्स भनेको चाहिँ 650 राख्नु अब अहिले किनेर चाहिँ तपाईँलाई 650 प्रफिट हुन्छ जस्तो लाग्यो भने चाहिँ लिँदा भयो तर अहिले तत्कालीन चाहिँ म चाहिँ लिनु चाहिँ भन्दिनँ यो कम्पनी चाहिँ
यो कम्पनी चाहिँ अलिकति ट्र्याक अलिकति कता कता डर भएको छ अहिले मार्केटमा हेर्नु त लगभग यो एरियामै खेल्छ भनिरहेछ नेप्सी लगभग यो एरियामै खेलिरहेछ के हाम्रो कम्पनी चाहिँ हेर्नु त यहाँबाट सुई आयो यहाँबाट ठोक्यो फेरि यता गयो लगभग यो एरियामा छ अब यो एरियामा चाहिँ कति बजेदेखि चाहिँ फेरि एउटा क्रस गर्छ के यो माथिबाट गएर यदि तपाईँको 2 बजे अथवा 2:30 बजे भित्रमा यदि यो माथि गएछ भने सोच्नु पर्छ कि अब नेप्सीले चाहिँ मार्केट उडायो भनेर चाहिँ बुझ्नु पर्यो अब यो भन्दा यदि 2 बजेतिर चाहिँ यो रेखाबाट पनि तला भने चाहिँ लु अब चाहिँ मार्केटमा चाहिँ फेरि करेक्सन आउने पर्यो अब चाहिँ फेरि राता राता कम्पनीहरू चाहिँ हेर्नु पर्ने देख्ने पर्ने कम्पनी आयो भनेर चाहिँ गर्नुपर्छ जिएचएलको सेल प्रेसर आयो भन्नुभएको छ जिएचएललाई त मैले अब सेल प्रेसर आइहाल्छ थाहा छ तपाईँ मैले के भन्नै पर्दैन तपाईँलाई अलरेडी त्यसको बारेमा थाहा छ मैले होइन सो आजको हाइस्टलाई ब्रेक गर्न गाह्रो पर्ला जस्तो छ त सर भनेर चाहिँ प्रज्वल सरले भन्नुभएको छ एकदमै हो त्यही सोचिरहेको छु अथवा त्यही भनिरहेको छु आजको हायरलाई चाहिँ ब्रेक गर्छ कि गर्दैन मान्छेहरू त्यही कुरिराख्नु भएको छ धेरै साथीहरूले चाहिँ कुरिराख्नु भएको छ लाइभ पनि हेरिराख्नु भएको छ होला अथवा तपाईँले पनि हेरिराख्नु भएको छ होला आजको हाइस्टलाई चाहिँ ब्रेक गर्छ कि गर्दैन भन्ने एउटा त्यही हो आजको हाइएस्टलाई ब्रेक गर्यो भने चाहिँ सबैले हो अब चाहिँ मार्केट बढ्छ भनेर चाहिँ पुरै एउटा गति चाहिँ लिन सक्छ तर कति बजेदेखि अथवा कति टाइम चाहिँ लिन्छ त्यो टाइममा हेर्ने हो भने चाहिँ लगभग अहिले त फितलो भनौँ न लगभग त्यही अहिले चाहिँ लगभग 2003 त्यस्तै त्यस्तैमा वरिपरि भएको छ अघि चाहिँ हेर्ने भने गुडुडुर गाडी माथि जाने तल आउने माथि जाने लगभग यहाँ पुगेपछि चाहिँ खासै चलखेल चाहिँ देखा परेन देखा भएन त्यही कारणले चाहिँ यस्तो भएको हो अघि लगभग भन्नाले चाहिँ अघि चाहिँ हतारका मान्छेहरू एकदमै हतारका लड बढाइएका मान्छेहरूले चाहिँ अघि हल्ला गर्ने गए अहिले चाहिँ एकदम समझदारी टाइपका मान्छेहरूले खेलिरहेका छन् क्या अहिले चाहिँ म अहिले चाहिँ कस्तो हुन्छ भने अहिलेको पिरियडमा चाहिँ हेर्छु र बुझ्छु अहिले ट्रेडर्सहरूले चाहिँ अब अलिकति ध्यान दिन खोजेका ढुक्न खोजिरहेछन् क्या अझै तर आउँछ र उठाउँछु भन्न खोजिरहेछन् र बेच्ने मान्छेहरूले पनि के सोचिरहेछ यो ब्रेक गर्छ अनि मात्रै किन्छु हो भनेर चाहिँ त्यो अवस्थामा चाहिँ अहिले मार्केट चाहिँ छ अहिले लगभग वाचको स्थिति मैले भन्न खोजेको वाचको स्थितिमा चाहिँ छ मार्केट अब वरुणको भन्नुभएको छ वरुणको राइट सेयरको के गर्ने होला 450 कस्तो छ भन्नुभएको छ म त राइट सेयर त भर्सक खान मन लाग्दैन अब वरुण सरको यदि तपाईँलाई मनपर्छ भने लिँदा भयो सर भन्न चाहन्छ आजको हाइस्टलाई भन्नुभएको छ जिएच सर बिएफसीको बाइकी सेल भन्नुभएको छ अहिले लगभग अहिले वाचमै मजेर आएँ राज सरलाई चाहिँ बिएफसीलाई चाहिँ भर्सक वाचमै गर्नु न मार्केट अलिक घट्दियो भने फेरि तपाईँलाई गाह्रो पर्छ बिएफसीको चाहिँ हेर्ने भने चाहिँ कस्तो छ भने मार्केट पोजिटिभ चाहिँ पोजिटिभै छ टार्गेट हेर्ने भने लगभग 400 चाहिँ टार्गेट मजाले जान्छ यो कम्पनी चाहिँ 400 चाहिँ नजाने चाहिँ होइन तर मार्केट आज पोजिटिभ भइदिएछ भने जान सम्भावना छ एकछिन त्यही भएर चाहिँ एकछिन कुरेकै बेटर हो जस्तो लाग्छ सेलभन्दा पनि एकछिन कुर्नु न भन्छु सेल गयो गाह्रो गयो गाडी भन्नुभएको छ सिआरबिएल हेरिदिनुहोस् न भन्छ निफ्राको कतिको टार्गेट राख्नु सर भन्नुभएको छ अनि आजको हाइडो के भयो पानी परेन कि क्या हो बढ्नै मान्दैन त भन्नुभएको छ आजको हाइडोहरूले लग्यो त्यसो भएको छ ठिकै छ म छँदैछु त त्यसको लागि त हामी गाह्रो पर्छ सो निफ्राको भन्नुभएको छ निफ्राको चाहिँ म आफै पनि छु म आफै पनि यो कम्पनीमा छु होइन एउटा चाहिँ निफ्रामा चाहिँ म मेरो पनि छ लगभग यसमा चाहिँ हाम्रो हेर्नु त हाम्रो कम्पनी चाहिँ 250 माथि नै गएन क्या यहाँ रेसिस्टेन्स छ क्या यो कम्पनी हाम्रो कम्पनी चाहिँ 250 माथि गएन यानि कि फेरि माथि गयो भने कति जान्छ भन्दाखेरि 270-275 जान्छ यानि कि 20-25 रुपियाँ चाहिँ बढ्छ हाम्रो कम्पनी नेफ्रा हो त्यो स्ट्राटेजी चाहिँ अप्नाउनुपर्छ अब के गर्न सक्नुहुन्छ भने तपाईँसँग चाहिँ 100 किता छ भने 50 किता चाहिँ बेच्न सक्नुहुन्छ कतिमा भन्दाखेरि 250 यदि भोलि माथि गएछ भने ठिकै छ त त्यहाँ एन्ट्री मार्नु होला यदि भोलि घट्ने सम्भावना छ भने त्यो स्ट्राटेजी चाहिँ अप्नाउनुपर्छ क्या 50-50 आज चाहिँ मार्केटमा 50-50 चाहिँ खेल्न चाहिँ सकिन्छ 50-50 खेल्दा पनि कुरा उस्तै हो हल्का चार्जमा अलिकति प्रफिट चाहिँ अलिकति लस चाहिँ हुन्छ तर त्यति साह्रो चाहिँ अलिक डर चाहिँ हुँदैन जस्तो लाग्छ सो एनएचपिसीको हेरिदिनु सर किनौँ कि नकिनौँ भन्नुभएको छ एनएचपिसी अहिले कतिमा पुगिसक्यो त्यो हेर्नुभएछ है एनएचपिसी लगभग मार्केट अलिक घट्न खोजिराखेको छ अलिकति किन्ने साथीहरूले चाहिँ होसियार भन्छु एनएचपिसी अहिले किन्नुभयो भने पनि खासै बढ्दैन त्यो एकछिन हेर्नुभएछ एनएचपिसी घटिराखेको छ लगभग अहिले नकिनेकै बेटर छ अहिले तत्कालीन नकिन्नु न मार्केटमा फक्सुट आएको छ होइन अहिले तत्कालीन अलिकति पर्खिनु न भन्न चाहेँ मैले एनएचपिसीलाई चाहिँ एचडिएललाई त मैले भन्नै पर्दैन एचडिएललाई त अब भनि पनि रहेछ एचडिएल कम्पनी कस्तो भने चाहिँ एकैचोटि ग्याप ग्यापी बढ्ने टाइपको कम्पनी हो किनकि महँगो कम्पनी पनि त हो अलिकति बढो भने चाहिँ फेरि तपाईँको 100 जान्छ जस्तो लाग्छ यसलाई चाहिँ अलिकति वाच गर्नु पऱ्यो क्या तपाईँको चाहिँ मार्केटलाई हेर्नुपर्छ यसको मतलब मार्केटलाई के गर्ने भन्दा एचडिएल यदि यो सेक्टरदेखि तल आएछ भने एचडिएल बेचिदिनु होला यदि माथि गएछ भन्दा ठिकै छ त होल्ड गर्नु न पर्खिनु न प्रफिट नै हुनुहुन्छ तपाईँहरू एनएफएस कतिमा बेच्ने सर भन्नुभएको छ एनएफएस कस्तो छ अहिले अवस्था
एनएफएस को हेर्ने भने चाहिँ कस्तो छ भने चाहिँ नेपाल फाइनान्स लिमिटेड को हेर्ने भने पनि तपाईको चाहिँ यो बेच यो चाहिँ ठ्याक्क रेसिस्टेन्समा छ के तपाईको ठ्याक्क बेच दिनु नि भन्छ के यसलाई चाहिँ यसलाई चाहिँ बेचेकै बेटर होला जस्तो भन्छ अहिले 315 मा चाहिँ बेची दिउँ है भन्छ यदि हिजो अस्ति किन्न अथवा हिजो अस्ति किनेका साथीहरु 230 220 तिर उठाउने साथीहरु जुन जुन हुन्छ उहाँहरुले चाहिँ बेच दिनु भन्छ यसलाई चाहिँ बेचेकै बेटर होला जस्तो लाग्छ यसलाई चाहिँ है जस्तै आज तपाईले आज मार्केट अप गएछ भने चाहिँ नबेच्नु होला मैले भन्न खोजेको यदि अप ट्रेन्ड गएछ भने माथि जान्छ अथवा 2000 देखि क्रस गरेन अथवा पोजिटिभै भयो आज 2000 मै अड्क्यो भने पनि नबेच्नु होला हामी नबेचौं कोही पनि नबेचौं आज चाहिँ 2000 मै अड्क्यो अथवा 2000 भन्दा माथि गयो भने चाहिँ कसरी नबेच्ने जेसुकै होस् नबेचौं हैन तर 2000 भन्दा 1990 देखि तल आउन खोज्यो भने चाहिँ अनि त्यसपछि चाहिँ अब ओहो भोलि बढ्दियो भने त्यो रिस्क लानु हुन्छ भने 50% तपाईसँग 50 छ भने कि त 20-20 रुपैयाँ 20-20 कि त बाडेर चाहिँ थोरै भए पनि एउटा मनको शान्तिको लागि भए पनि त्यसरी चाहिँ गर्न सकिन्छ तर अहिले तत्कालिन चाहिँ एनएफएस लाई चाहिँ भर्सक बेचेकै बेटर जस्तो देखाउँदैछ किनकि लगभग यो देखिन चाहिँ खासै माथि गएको छैन नि त मार्केट माथि गएको छ नि त यसले चाहिँ बेचै बेच बेच्ने बेचकै हाराहारीमा चाहिँ भन्दैछ तर पोजिटिभ गइरहेछ केही समय हेर्नु न कुर्नु न भन्छ एनएफएस चाहिँ एनएलआईसी को बेच्न ठीक होला कि सेल भन्नु भएको छ बाइकी सेल भन्न खोज्नु भएको होला त्यो चाहिँ मैले हेर्दिनै पर्छ है तपाईको चाहिँ मैले पक्ने एकछिन एक्सन केही समय होल्ड गर्नु होला एनएलआईसी को चाहिँ के गर्दा बेटर होला लाग्छ भने यसको हेर्नु त ठ्याक्क रेसिस्टेन्समा चाहिँ एउटा रेड क्यान्डल फर्म भएको छ तर यो मार्केटमा चाहिँ कता कता एउटा पोजिटिभ पनि होला कि जस्तो चाहिँ देखेर छ केही मात्रामा त एउटा पोजिटिभै छ नि त हैन केही मात्रामा चाहिँ हल्का पोजिटिभ अथवा यो लाइन तिर खेलिरहेको छ एकछिन होल्ड गर्नुस् अनि त्यसपछि चाहिँ अनि डिसिजन लिनु होला न त तपाईको त ठीकै छ रेजिस्ट्रीमा छ बेच्दा पनि केही फरक चाहिँ पर्दैन किनकि एउटा सपोर्टको रूपमा हेर्ने फेरि मार्केट पोजिटिभ भइदै छ भने अनि फेरि बेच्नु भयो भने चाहिँ तपाईलाई गाह्रो पर्छ किनकि फेरि मार्केट फेरि भोलि भोलिकै दिनमा चाहिँ तपाईको 800 जान्छ हैन 800 जाने सम्भावना एकदमै हाई छ 50 रुपैयाँ पर्छ यदि तपाईलाई लोभ पनि चिची पनि पाइपा पनि भनेर चाहिँ अलिकति गाह्रो पर्छ यसमा चाहिँ त्यही भएर के गर्न सक्नुहुन्छ भने तपाई चाहिँ एकछिन हेरौं मार्केट बुझौं मार्केटमा चाहिँ अब नेप्से चाहिँ बढ्ला जस्तै छ है भनेपछि चाहिँ आफ्नो कम्पनी चाहिँ नबेचौं तर मार्केटमा चाहिँ यसो अलिकति फितलो छ अलिकति तपाईको चाहिँ मार्केट घट्ने जस्तो देखाइरहेछ भने चाहिँ के भन्नै पर्दैन हामीले चाहिँ अलिकति बेचेरै निस्केको भए चाहिँ एकदमै बेटर हुन्छ भनेर चाहिँ भनिरहेछु तर तपाईहरुलाई मैले भनिरहेछु यहाँ सपोर्ट र रेसिस्टेन्स दिइरहेछु त कहाँ के गर्ने भनेर चाहिँ यहाँ देखाइरहेको छु सो चिन्ता गर्नै पर्दैन जस्तो लाग्छ भन्नुभएको छ सासको सेल गरौँ कि होल्ड गरौँ भन्नुभएको छ सासको त होल्डै गर्नु न सास त फन्डामेन्टल पनि राम्रो छ त्यति चाहिँ नराम्रो छैन सर तपाईँको फेभरेट कम्पनीहरूको नाम भनिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको छ मेरो चाहिँ सबै फेभरेट छ एउटालाई मात्रै म भन्दै भन्दिनँ मेरो चाहिँ सबै फेभरेट वान अफ द बेस्ट सब फेभरेट छ एक दुईवटा धेरै कम्पनीहरू चाहिँ तिन चारवटा कम्पनीहरू यस्तो छ कि त्यो कम्पनीहरू चाहिँ एन्ट्री नगर्ने टाइपहरू धेरै कम्पनीहरू पनि छन् त्यस्ता कम्पनीहरू म त त्यसको त नाम पनि लिँदिनँ र सर कुन साइडबाट राम्रो लाइफ चार्ट दिन्छ भन्नुभएको छ विदुर ब्रदर्स पैसा तिरेर चाहिँ भर्सक म अरू यहाँ प्रचार गर्न चाहदिनँ कुनै पनि कम्पनीको भर्सक चार्टमा चाहिँ तपाईँलाई चाहिँ अब यही फ्रीको हेर्नु न फ्रीकै हेर्दा बेटर भइहाल्यो त किन पैसा तिर्नु किन वेस्ट गर्नु त्यो महिनाको 400 रुपियाँ गर्नुभन्दा त बरु त 400 रुपियाँ त बरु एउटा अलिक 400 चाहिँ 2-3 हजार रुपियाँ कति रुपियाँको अब तपाईँले चाहिँ त्यो गर्नुभन्दा त त्यसको लागि त केही सिक्नु होला बरु नत्र त केही आयो एक दुईवटा किता किन्नु न आइज हाइड्रोको डे होइन रहेछ हौ एक निन्द्रा सुतेर आउँछु सर है सर भन्नुभएको छ ल पारा सर चाहिँ सुतेर आउनु बाई गर्न मिल्ने एक दुईवटा हाइड्रो स्क्रिप भनिदिनुहोस् न भन्नुभएको छ यदि मैले भनेकै लिने हो भने चाहिँ अहिले होइन एकछिन कुर्नु अनि म भनिदिन्छु यदि हाइड्रो लिन मन छ भने रुरु सिएचसिएलको चाहिँ आरएसआई बिआरसी डाइभर्जन भन्नुभएको छ अहिले त यस्तो हो तपाईँको अहिले त त्यो भन्नै पर्दैन मलाई त जुनै पनि क्यान्डल स्टिकले त्यो त म यहाँ भनिदिइहाल्छु यहाँ हामी क्यान्डल स्टिकबाटै भनिदिन्छौँ होइन मार्केटले के गर्दैछ भनेर त यहाँ हेरेर प्रश्नै छल्किन्छ त्यो म त त्यो पनि हेर्नु पर्दैन म त यो नेप्सेको यो अङ्क हेरेरै भनिदिन सकिन्छ नि त किनकि हामीलाई थाहा हुन्छ नि त सपोर्ट रेसिस्टेन्ट यो यहाँ अङ्क हेऱ्यो भने त्यो त्यहाँको क्यान्डल कहाँ पुगेको छ अथवा कहाँ घटेको छ भनेर त कहाँ छ रेखा अथवा आरएसआईले के बताएको छ भनेर त हामीले त्यो क्यान्डल हेर्नै पर्दैन यो अङ्क हेऱ्यौँ भने पनि म त त्यति चाहिँ हामीलाई प्रष्टै हुन्छ होइन हामी त त्यसै पनि ड्र गरिदिन्छौँ हामी त्यही पनि अब आरएसआईले चाहिँ बिआरसी भन्छ किनकि घटिरहेछ बिआरसी भन्ने उसको कामै हो अहिले फेरि अप ट्रेन देखाइदियो भने अहिले अप देखाइदियो उसको कामै हो अब त्यो छोडिदिउँ मैले कुरै नगरौँ अहिले तत्कालीन चाहिँ ल ठिकै छ देखाउन छ बाई गर्न मिल्ने एक दुईवटा भन्नुभएको छ बिआरसी डाइभर्जन सिएसिएलको हेरिदिनुहोस् न प्लिज बाईको लागि भन्नुभएको छ सिएसिएल
अब मैले के भन्नु तपाईँलाई चाहिँ खोइ कसरी के भन्नु भन्छ म चाहिँ चिल्मी हाइड्रो पावर चाहिँ नकिन्नु नि भन्छु म चाहिँ नकिने कि बेटर हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ कता कता किनकि यो कस्तो महँगो कम्पनी भयो क्या 400 रुपियाँ भनेको चाहिँ धेरै महँगो कम्पनी भयो ए तपाईँलाई चाहिँ एउटा म के उदाहरण दिन्छु भन्नु तपाईँलाई चाहिँ मैले के उदाहरण दिएँ भन्दाखेरि अहिले तपाईँ 200 रुपियाँको कम्पनी हालेर चाहिँ 30 रुपियाँ कमाउन चाहनुहुन्छ कि 400 रुपियाँ हालेर चाहिँ 30 रुपियाँ कमाउन चाहनुहुन्छ यति तपाईँ आफै भन्नुहोस् कुन चाहिँ चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ अहिले तपाईँले चाहिँ यो कम्पनीमा चिल्मी हाइड्रो पावरमा चाहिँ 400 रुपियाँ खर्च गर्न खोज्दै हुनुहुन्छ आफै बुझ्नुहोस् है 30 रुपियाँ कमाउनको लागि 30 रुपियाँ कमाउनको लागि चाहिँ 400 रुपियाँ खर्च गर्दै हुनुहुन्छ अहिले यस्तो यस्तो कम्पनी छ 30 रुपियाँ कमाउनको लागि त 200 रुपियाँ फ्यालिदिने 30 रुपियाँ त आँखा चिम्लेर काम हुन्छ हो यसको मतलब के हुने भयो भने तपाईँले चाहिँ यो कम्पनी भन्दा पनि अर्को कम्पनी हाइड्रोमा हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्न चाहिँ खोजेको चिल्मी अब तपाईँलाई चाहिँ चिल्मीमा चाहिँ के हुन्छ भन्दा चिल्मी अलिकति अरूभन्दा फन्डामेन्टली राम्रै छ चिल्मी कम्पनी चाहिँ अलिकति सुनेकै हो राम्रो कम्पनी भएको कारणले गर्दा हुन्छ तर राम्रो कम्पनीमा हाल्ने हो भने त किन हाइड्रोमा हाल्नु लघुवित्त सेक्टरमा हाल्नुहोस् ब्याङ्किङ सेक्टरमा हाल्नुहोस् राम ए त्यो स्ट्राटेजीले चाहिँ मैले भन्छु है तपाईँहरूलाई जहिले पनि एउटा प्रफिट तरिकाले भनिदिइरहेको हुन्छु त्यो बुझ्नु पऱ्यो क्या तपाईँले चाहिँ मैले चाहिँ कति रुपियाँ चाहिँ लगानी गर्दैछु र कति रुपियाँ चाहिँ फाइदा हुने सम्भावना चाहिँ छ जस्तै 200 रुपियाँमा हालेर 30 रुपियाँ कमाउनु 400 रुपियाँमा अरूले चाहिँ 500-600 रुपियाँ हालिरहेको हुन्छ नि उनीहरूको टार्गेट पनि 30 रुपियाँ हामी 200 रुपियाँ हालिरहेको हुन्छौँ हाम्रो टार्गेट पनि 30 रुपियाँ अब आफै बुझ्नु पऱ्यो तपाईँले चाहिँ 400 रुपियाँ हालेर चाहिँ 200 के अरे 30 रुपियाँ कमाउनु हुन्छ भने हामी त हेर्नु त हामी 60 रुपियाँ कमाइदिन्छौँ 400 रुपियाँ हालेर हो त्यो स्ट्राटेजी चाहिँ अप्नाउनु पऱ्यो क्या तपाईँहरूले चाहिँ हेर्नु पऱ्यो त्यसरी चाहिँ हेरेर चाहिँ बुझ्नु पऱ्यो सो चिनीभन्दा बरु अरूतिर हाल्नु न युपिसिएलतिर हाल्नु भने पनि मजा गर्छ युएनएचपिएलहरू यस्तो घटिरहेछ युएमएसएलहरू हेर्न सक्नुहुन्छ ती यस्तो कम्पनीहरू छ तिनीहरूले चाहिँ 30 रुपियाँ त छिटछिटै फ्याटफ्याटी घटिदिन्छ तर कुर्नु चाहिँ भयो कुर्नुको मतलब तपाईँको चिल्मी हाइड्रो पावर ज 30 पुग्यो भने त्यो पनि 30 पुगिदिन्छ क्या त्यो तर आज चाहिँ अलिकति घटिरहेछ अलिकति बुझ्नुपर्छ तपाईँ रुरु हेरिदिनुहोस् न रुरु मलाई मन पनि पर्छ रुरुको मार्केट घटिरहेको छ है मार्केट घटिरहेछ तपाईँको चाहिँ रुरु अलिकति महँगो पनि भयो तर राम्रो छ है यसको ठिक राम्रो छ रुरुलाई चाहिँ मैले यो मैले भर्खर पहिले नै किनेको भए बेटर हुन्थ्यो अब किन्नु है भनेर पनि भनेको थिएँ यो कम्पनी नराम्रो चाहिँ छैन तर एकदम अब लोएस्टमा चाहिँ पर्खिनै पर्यो जस्तै यो कम्पनी चाहिँ लोएस्टमा पर्खिनु होला यो लोएस्टमा आएन भने ठिकै छ त अर्को कम्पनी त लोएस्टमा आउँला नि त भनेर चाहिँ प्रभु बाई गर्दा कस्तो होला भन्नुभएको छ ऋषिसरले प्रभुको इच्छा भन्नुभएको छ प्रभु भन्दा पनि एसबिआई भनेर चाहिँ मैले फेरि नेपाल ब्याङ्क लिमिटेड अलिकति बेटर हो कि जस्तो लाग्छ सिद्धार्थ पनि राम्रो गरिरहेको छ है सिद्धार्थको स्ट्राटेजीहरू पनि एकदमै मजाको छ मलाई मनपर्छ ती कम्पनीहरू चाहिँ अहिले ग्लोबललाई चाहिँ मलाई कता कता डर लाग्न थालो ग्लोबलबाट चाहिँ म अरूलाई पनि निकालिदिएर चाहिँ भर्सक त्यही स्ट्राटेजीतिर चाहिँ हाल्दै सेलर्स एन्ट्री भएको छ अब तपाईँले अब यस्तो हो नि त सेलर्स अलिक अब त्यो आफ्नो आफ्नो स्ट्राटेजी हो तपाईँको कुन विचारले गर्नुहुन्छ जस्तै फेरि सपोर्ट लिएछ भने चाहिँ यदि सपोर्ट लिएछ फेरि माथि गइदिएछ भने त्यो पछुताउनु चाहिँ पर्छ भनेर चाहिँ भन्नुहुन्छ एकछिन मार्केटमा खेल्नै दिनुपर्छ अथवा हेर्नै दिनुपर्छ सेलर्स त हेभी भएकै हुन्छ नि त किनकि घट्नु भनेको सेलर्स त हेभी हो नि त तर एउटा सपोर्टको लागि स्ट्राटेजी हुने त्यसरी सोच्ने हो भन्दाखेरि त सेलर्सको हेभी अथवा त्यसरी रिस्क लिने भन्दा त यहाँ माथि नै बेचेको भइहाल्थ्यो त त्यस्तो साथीहरूले त यहाँ माथि नै बेच्ने हो क्या त्यस्तो साथीहरूले चाहिँ यहाँ माथि नै बेच्ने हो हामीहरू जो चाहिँ भन्नुहुन्छ त्यस्तो साथीहरूले चाहिँ एकछिन सेलर चाहिँ हेभी होर नै हो भने चाहिँ एउटा नत्र चाहिँ तपाईँको चाहिँ लगभग 93 चाहिँ क्रस गर भने चाहिँ बेच्दा हुन्छ अलिकति त्यहाँ पुगेपछि चाहिँ एउटा सपोर्टले अघि पनि सपोर्ट लिएको थियो नि त कम्पनी यहाँबाट त एउटा सपोर्ट लिएर चाहिँ माथि गएको छ नि त आजको डेमा हेर्ने भने चाहिँ यहाँ हेर्नु त यहाँ एउटा सपोर्ट लिएर चाहिँ माथि गएको छ नि त हो त्यही भएर चाहिँ मैले भन्न खोजेको मात्रै एउटा सपोर्टको रूपमा चाहिँ गएको छ त्यति साह्रो पनि अब मार्केटले चाहिँ 96 लगभग अघि चाहिँ 90-91 अथवा 90-90 एउटा फेरि अप ट्रेन्ड लिएको छ नि त होइन अब भरे चाहिँ अहिले 1996 बेचेर चाहिँ 1991 चाहिँ फेरि अप गइदियो भने चाहिँ त्यो चाहिँ अलिकति तपाईँलाई चाहिँ अलिकति डराउनु चाहिँ पर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ सो त्यसो त्यहाँ चाहिँ अलिक कन्फर्मेसनको लागि चाहिँ थोरै भए पनि चाहिँ गर्न सक्नुहुन्छ सो मैले चाहिँ अब नेप्सेलाई नै हेर्दै तपाईँहरूको कम्पनीलाई चाहिँ अलिकति गर्नु किनकि नेप्से नै गइदियो भने चाहिँ फेरि गाह्रो पर्ने पर्छ कहिले चाहिँ नेप्से घटेको बेलामा चाहिँ तपाईँको कम्पनी खासै 1-2 रुपियाँमा मात्र स्ट्राटेजी हुन्छ यहाँ के भन्न खोजेको के भन्न खोजेँ अब भन्दाखेरि मैले चाहिँ एउटा 2000 लगभग हामीले चाहिँ गरिरहेको छ अघि तर आजको डेमा हेर्ने हो नि त आजको मार्केटको पनि त हामीले चाहिँ अलिकति रेस्पेक्ट गर्नु पर्यो नि त लगभग यो ब्रेक गर है लगभग 1995 आएको छ अब अघि हेर्ने भने 1995 आएको छ यानि कि यहाँ आइपुग्यो क्या मार्केट अब अलिकति मात्रै छ 90 भनौँ न एउटा 99 चाहिँ फेरि तल गएछ भने चाहिँ बेच्नको लागि चाहिँ रेडी हुनु होला जस्तो लाग्छ मलाई चाहिँ आज यदि आजकोलाई हेर्ने भने चाहिँ अब हेरौँ 1994 आइसक्यो 95 94 आएको छ त्यो स्ट्राटेजी हेरौँ न किनकि अब 1-2 रुपियाँ
होल्ड गर्ने भर्छ भोलि पनि चाहिँ आके हो नआएको थियो होइन भोलि पनि त आएको छ नि त यसरी हेर्ने हो भने त एउटा स्ट्रेटजी गर्ने हो रिस्क नलिने हो साथीहरूले त ल यो माथिको एरियामै 2000 को एरियामै बेच्दा भयो त हैन के एकछिन हेरौँ यहाँ 1994 एकछिन यहाँ हेरौँ है कुरुमै अब लगभग चार पोइन्ट त हो धेरै पनि छैन थोरै कुरौँ न त्यहाँ एउटा चाहिँ होप गर्न चाहिँ 2000 ग्रिन बनाउनु न अनि बढ्छ भन्नुभएको छ भोलि चाहिँ भोलि चाहिँ एउटा के गर्न सकिन्छ भन्दाखेरि भोलि चाहिँ तपाईँको चाहिँ एउटा कलर ल्याएर चाहिँ एउटा ग्रिन ल केही समय बस्छौँ है 90 चाहिँ एउटा टार्गेट राखौँ न अहिले अहिले त्यति साह्रो आति पनि हाल्नु हुँदैन केही न केही चाहिँ होप जसरी अघि बढेको बेलामा जसरी आश गरेर त मार्केट घट्न चाहिँ घटिरहेछ एउटा एकदमै मार्केटमा चाहिँ एउटा डर भएको छ तर 90 चाहिँ मजाले क्रस गर्यो भने चाहिँ अझै तल जाने सम्भावना चाहिँ एकदमै हाई छ है भनेर चाहिँ भनिरहेको छ डन बाई भन्नुभएको छ डन बाई नै भन्छु अहिले पनि ल किनकि घटिरहेको बेलामा किन्ने होइन नि त अझै तल आउन सक्छ तर यदि 90 तलै आइदिएछ भने चाहिँ एउटा सपोर्ट बन्छ कि बन्दैन त त्यो चाहिँ हामीले कुर्नैपर्छ अथवा त्यो स्ट्रेटजी चाहिँ हामीले पर्खिनुपर्छ मार्केटले चाहिँ घटिरहेको छ सेलर्स अब मान्छेहरू डराइहाल्छ नि अब डराउँछ मान्छेहरू त्यो स्वाभाविकै हो मान्छेहरू डराउनु भनेको चाहिँ एउटा स्वभावै हो मान्छेहरू चाहिँ त्यो 90 आएको छ त्यसपछि चाहिँ एउटा स्ट्रेटजी हेर्न सकिन्छ एउटा सेलर्स त पक्कै पनि आएकै छ म पनि लगभग 50% भन्दा पनि लगभग निफ्टालाई चाहिँ 25% चाहिँ थोरै भए पनि चाहिँ मैले स्ट्रेटजीलाई चाहिँ मैले पनि थोरै बेच्न चाहिँ खोजेकै हो नखोज्ने तर 90 तलै आइदिएछ भने चाहिँ गाह्रो पर्छ 21,000 छ लगभग 16,000 लगभग 245 कारोबार भइरहेछ 43 आउँदैछ त्यही पनि मार्केटमा चाहिँ सानो होप चाहिँ छ किन होप छ भन्दाखेरि अघि लगभग यो एरियादेखि चाहिँ एउटा फेरि मार्केटले चाहिँ 90-91 चाहिँ मार्केटले अप ट्रेन्ड समातेको छ फेरि एकचोटि समात्छ कि भनेर चाहिँ पर्खिनुपर्छ फेरि एउटा ब्याक गर्ला कि भन्ने चाहिँ एउटा आश चाहिँ गरिन्छ ब्याक भएन भने त ठिकै छ तर एउटा 90 लागि चाहिँ गर्नुपर्छ क्या त्यो चाहिँ कतिजना साथीहरू चाहिँ एउटा आश होइन त्यो डराएको अथवा त्यही साह्रो डराइहाल्नुपर्छ चाहिँ सक्दैन एउटा फिक्स होस् न एउटा फिक्स भएपछि चाहिँ मार्केटमा क्रास त आइरहेको छ हेर्न सकिन्छ तत्कालीन हेर्ने भने अब फेरि मार्केटले चाहिँ थोरै तलै आउँला कि क्या हो भन्ने एउटा चाहिँ डर चाहिँ देखाएको छ मार्केटमा अझै केही रकम चाहिँ थोरै आउँला कि भन्ने चाहिँ भएको छ मार्केट कति 12,141 त भएको छ हेर्नु 5 मिनटमा हेरौँ ल अब लगभग क्रास चाहिँ हानेको छ मार्केटमा चाहिँ अब मार्केटले चाहिँ पुरै हानेको छ तर एउटा सानोतिनो चाहिँ पोजिटिभ होला कि भन्ने थोरै एउटा आशा गरेको छ लगभग एउटा 2000 लागि चाहिँ एउटा सपोर्ट रेसिस्टेन्स चाहिँ लिन सकिन्छ तर एउटा कम्फर्टको लागि हेर्ने भने तथा आजको लागि हेर्ने भने लगभग यहाँ एउटा पुलब्याक भएको थियो नि त एउटा तपाईँको त्यसलाई हेर्ने हो भने चाहिँ थोरै चाहिँ एकछिन कुरौँ न भन्नुभएको छ 90-91 आएको छ मान्छेहरू चाहिँ एकदम डराएको छ लगभग 90 निस्किँदा चाहिँ हुन्छ अथवा हामीले त हिजो अस्ति नै अब यहीँ बेच्छौँ भनेर चाहिँ भएको थियो नि त एउटा यहीँ बेच्न सकिन्थ्यो तर आज चाहिँ अलिक बढ्न त बढेको छ नि त हिजोभन्दा त थोरै बढेको छ अलिकति कुरौँ पर्थ्यौँ यहाँ फेरि ब्याक हुन्छ कि हुँदैन अब नहोला जस्तो देखाइरहेको छ मार्केटमा हेरौँ अब के गर्छ ल ठिक छ है एउटा 90 मेरो आयो भन्नुभएको छ बााउन्स ब्याक हुन्छ भन्नुभएको छ त्यो ट्रिपल टप लास्ट लोवर हाई बनाएपछि आई विल सेल भन्नुभएको छ लगभग त्यस्तै त्यही अवस्थामा म पनि छु लगभग अलिकति यहाँ 90 क्रस गर अब अलिकति क्रस गर भन्छ साउन्ड के भयो भन्नुभएको छ साउन्ड मेरो अलिकति आएको छैन हो मजाले ल ठिकै छ है अलिकति एकछिन होल्ड गर्नु होला है अलिकति अब भएछ भने अब चाहिँ थोरै गएछ भने चाहिँ सेल गरेछ भने चाहिँ म थोरै पोइन्ट चाहिँ म सेलै हालिदिन्छु कुनै आशै जगाएन अब आशै जगाएन आशैको जगाएन एक मिनटको चार्टमा
पुरै गएको छ एउटा सबर एकदमै एकछिन है साथीहरु एकदिन मलाई यहाँ निर्णय लिनु पर्छ नत्र मलाई गाह्रो पर्छ मैले थोरै मात्र एउटा रिस्क लिन खोजे थोरै मात्र मैले चाहिँ गर्न खोजे सो यता चटेङ हानो सो कस्तो चटेङ हानो क्या तपाईँको चाहिँ फेरि पोजिटिभ भइदिएछ है एउटा फेरि पोजिटिभ भइदियो त्यही भएर मैले थोरै मात्र किता चाहिँ मैले रिस्क लिएँ नत्र कता कता गाह्रो हुन्छ किनकि मलाई एउटा ड्राइभर चाहिँ हान्नुपर्ने हो कि जस्तो चाहिँ लाग्छ थोरै किता चाहिँ रिस्क लिन सकिन्छ धेर पनि होइन चटेङ हानु क्या तपाईँको फेरि मेरो हातमा त त्यो करेन्टै सप्लाई भयो क्या म फेरि माउस चलाएँ यता फेरि स्पिकर ठ्याक्क स्पिकर मैले छुको मात्रै थियो बोल्ने स्पिकर स्पिकरमा त मेरो चटेङ गरेँ डर लाग्यो एकदमै डर यता पानी पर्न खोजिरहेछ पुरा ठुलो सो कालो मैलो भइसकेको छ ल कालो मैलो हल्का हल्का भइरहेछ सो के गर्न सक्नुहुन्छ भने कतिजना साथीहरूले चाहिँ कि एकछिन होल्डै गर्नु होइन यहाँ पुगेपछि एउटा कता कता चाहिँ मार्केटमा चाहिँ एउटा यस्तो राम्रो चाहिँ भएको छ अब म चाहिँ के गर्छु भने आज चाहिँ एउटा यो अप ट्रेन्डको लागि चाहिँ थोरै चाहिँ राखेको छु थोरै एउटा रिस्क गर्न चाहिँ 50-50 स्ट्राटेजी चाहिँ गरिरहेको छ त्यसै पनि अब प्रफिट भइरहेछ प्रफिट चाहिँ भरे फेरि पुरै लोसमा चाहिँ नजाओस् न थोरै प्रफिट भएको छ भनेर चाहिँ मैले थोरै चाहिँ अलिकति गरेको छु मार्केट बढ्न चाहिँ बढ्छ जस्तै देखिन्छ तर एउटा रिस्क त लिनुभयो म चाहिँ खासै रिस्कलाई चाहिँ अलिकति प्रायोरिटी दिन्न होइन एउटा 50-50 स्ट्राटेजी छ पक्कै पनि लगभग 1980-1984 भन्नाले लगभग हाम्रो यहाँ अरूबाट सिग्नलबाट हेर्ने हो भने चाहिँ जस्तै नेप्सेलाई हेर्ने भने चाहिँ लगभग घट्छ नि भन्ने देखाइरहेको छ किनकि ब्रेकआउटहरू चाहिँ गरिसकेको छ होइन सानोतिनो ब्रेकआउटहरू चाहिँ गरेको छ 1988 2000 चाहिँ लस्करी घट्नु भनेको चाहिँ 90 क्रस गर भन्दा झन् तल जानेसम्म एकदमै हाई हुन्छ त्यसको ट्रेडर्सहरूले चाहिँ त्यो गर्नुपर्ने कुनमा भन्नुभएको छ के भन्नुभएको छ सरलाई ट्रम्पको जेबिएलबी ठिक फरवर्ड भन्नुभएको छ जेबिएलबीलाई चाहिँ मैले अलिकति गर्छु फरवर्ड भनेको पुरानो पनि हो अलिकति त्यो स्ट्राटेजी गर्नु भने 188.07 भन्नुभएको छ
पोइन्ट टेन भन्नुभएको छ, मार्केटले चाहिँ पुरै एउटा डाउन सेलिङ प्रेसर चाहिँ 81 आइदिएको छ, यो चाहिँ कतिजना साथीहरूले प्रफिट बुक गरेकै पनि हुन्, र सस्तोमा आएपछि फेरि म बाइङ चाहिँ अपर्च्युनिटी चाहिँ गर्छु, तर म कस्तो कम्पनी गर्छु भन्दाखेरि हाइड्रो सेक्टरको चाहिँ फेरि उठाउँछु, किनकि निफ्रा ठिकै छ, निफ्राबाट चाहिँ सिफ्ट हुँदैछु म, थोरै प्रफिट भयो तर निफ्राबाट त्यति साह्रो सोचे जस्तो चाहिँ प्रफिट दिनै सकेन क्या यो कम्पनीले। के गर्न सकिन्छ भन्दाखेरि चाहिँ थोरै युपिसिएललाई हेरेँ, युपिसिएल सस्तोमा आइसक्यो कि, हाइड्रोहरू घटेको छ कि छैन, कुन चाहिँ हाइड्रो घटेको छ अहिले सबभन्दा धेर 226 पुग्यो यो कम्पनी त, लगभग नि यो कम्पनी चाहिँ 200 आइदिएको भए 215 आएको भए अलिकति बेटर चाहिँ हुन्थ्यो। सिआरबिएल तपाईँहरू चाहिँ एकछिन होल्डै गर्नुहोस्, एकछिन पर्खिनु न, जिएलएच एसबिआई ब्याङ्क ओएचएल छैन त्यति साह्रो प्रडक्ट ज्ञानसहरू पनि त छैन होला, त्यति साह्रो 6 भएछ, ल ठिकै छ ठिकै छ, लगभग यहाँ एकछिन अड्कियो है मार्केट, एकछिन अड्कियो है, लगभग 80 चाहिँ अड्किएछ है, 80 चाहिँ अड्किएको छ। सो एक्सपान्डिङ वेट छ भन्नुभएको छ, वेट अनि पर्खिनु छ 10 मिनटमा, अब चाहिँ हुन्छ, अब चाहिँ रिक्स, यो चाहिँ रिक्स अथवा रिक्स हुनसक्छ, यदि मार्केट तल गयो भने त तपाईँलाई थाहा छ हामीले मार्केट कहाँ कहाँदेखि चाहिँ हामीले हेर्दै गरेको छौँ, त्यो पनि हेर्नु पऱ्यो मार्केटमा, थोरै किताहरू प्रफिट छ भने चाहिँ अब त्यो चाहिँ अलिकति अब के गर्ने, अब तपाईँले त्यो चाहिँ तपाईँ भन्नुपर्छ, तर कता कता मार्केटले चाहिँ एउटा फेरि फर्क्यो भने झनै राम्रो हो, फर्क्यो भने पनि लगभग म त्यो कम्पनी आज लगभग यदि माथि नै गएछ भने लगभग म 2012 चाहिँ फेरि एकचोटि बेचेर चाहिँ अर्को कम्पनीमा चाहिँ सिफ्ट हुन्छु भन्ने सोचेको छु म चाहिँ, लगभग हाइड्रो सेक्टरै उठाउनु कि भनेर सोचिरहेको छ, तर यदि मार्केटमा मुनि नै गयो भने चाहिँ त्यो स्ट्राटेजी अप्नाउनुपर्छ हामीहरूले। जिएचएल बाई गर्नु सर भन्नुभएको छ, जिएचएल बाई चाहिँ जिएचएल बाई गर्न चाहिँ मन छ, युपिसिएललाई पनि अलिकति हेर्न चाहिँ मन छ मलाई चाहिँ, होइन बाई चाहिँ गर्छु नगर्ने होइन, युपिसिएल पनि घटा चाहिँ घटेकै छ, 2600 होइन, अब 2600 छ यसको, यसले 50 लगभग दिइहाल्छ जस्तो लाग्छ, 30 रुपियाँ चाहिँ दिन्छ जस्तो लाग्छ, यो चाहिँ बाई गर्न खोजिरहेको छु, फेरि कोलेट्रल चाहिँ भराउनु चाहिँ पर्ने हुन्छ मैले अलिकति जिएचएललाई चाहिँ हेर्ने भने पनि, जिएचएलको चाहिँ कस्तो छ भन्दाखेरि 207 आइसक्यो नि त होइन, 200 कुरिराखेको छु यो कमान, 200 चाहिँ आउनुपर्ने हो जस्तो लाग्छ, ल मार्केटले फेरि अप लियो है, मजाले लियो है, यहाँ लगभग यो सेक्टरबाट लियो, हेरौँ है फेरि कतिसम्म जान्छ अथवा मार्केटले कतिसम्म जान्छ अनि मात्रै विचार गरौँला, त्यतिकै आवेशमा नगर्नु होला तपाईँहरू। नाइन्टी वानदेखि चाहिँ फेरि मजाले माथि जान खोजिरहेछ, यहाँबाट हेरौँ अब यहाँ ठोकिन्छ कि ठोकिँदैन, यो चाहिँ बुझ्नु पऱ्यो, यहाँबाट फेरि तलै आएछ भने यदि मार्केट यहाँभन्दा माथि गएन छ भने चाहिँ फेरि बेचिदिन चाहिँ रेडी गर्नुपर्छ हामीहरूले, किनकि मार्केटले चाहिँ यहाँभन्दा चाहिँ माथि आउँदैन कि क्या हो भनेर भएको छ। सो कता कता रिक्स चाहिँ अहिले म लिँदिनँ, 2000 क्रस गर्छ अनि मात्रै रिक्स लिने हो। सिबिबिएल भन्नुभएको छ, एचआरडिसिएल कतिमा लिनुभएको, 205 प्रफिट छ भने मात्रै, आज प्रफिट छ भने मात्रै सेल भर्छ बाई गर्ने है, अलिकति आज के अरे सेल अलिकति सेलको लागि चाहिँ अलिकति प्रफिट बुक चाहिँ गर्नुपर्छ है, धेरै प्रफिट बुक होइन, थोरै भयो भने प्रफिट छ भनेर चाहिँ थोरै भयो भने भरे म घाटामा चाहिँ जाँदिनँ कि क्या भनेर चाहिँ थोरै 50-50 रिक्स लिन सकिन्छ, किनकि बढेको छ नि त, त्यही भएर चाहिँ भन्न चाहेँ मैले। एचआरडिसिएल 205 भन्नुभएको छ, मेरो मलाई चाहिँ डर लाग्यो एकदमै, चट्याङ हानेको थियो कि, चट्याङ हान्न भने कस्तरी 81 त्यो बेला नगे लाग्यो के भयो भयो सर, मैले निफ्रा 246 बाई गरिदिएँ भन्नुभएको छ, ठिकै छ, त्यसको 50 टार्गेट राख्न सक्नुहुन्छ धेरै होइन, तर म चाहिँ अब अलिकति अर्कैतिर सिफ्ट भइरहेछ, जस्तै मैले हिजो हाइड्रोतिर सिफ्ट भइरहेको छु, त्यही भएर म हाइड्रो मात्रै खेलिरहेको छु, म हाइड्रोतिर जाँदैछु, त्यही भएर चाहिँ मैले यो निफ्रा त्यति साह्रो छैन, प्रफिट भइरहेछ, थोरै प्रफिट भए पनि लिउँ न भनेको मात्रै हो। प्यानिक भन्दा पनि एउटा प्यानिकमा त प्यानिक बनाउँछ कहिलेकाहीँ चाहिँ, त्यो स्ट्राटेजीले चाहिँ बनाउँछ कहिलेकाहीँ चाहिँ, हामीले त्यो स्ट्राटेजी चाहिँ थोरै भए पनि त्यहाँ चाहिँ थोरै किता चाहिँ रिक्स लिनैपर्छ, त्यही भएर चाहिँ थोरै मैले चाहिँ 20-25 चाहिँ मैले रिक्स लिदिएँ, र मैले फेरि अब अहिले नि यति त्यस्तै लाग्छ भने फेरि मैले अहिले नि किनेँ भने मलाई लगभग त्यही 10-15 रुपियाँ कम प्रफिट चाहिँ हुन्छ, तर 10-15 रुपियाँ प्रफिटबाटै घट्ने हुन चाहिँ त्यति साह्रो त्यो चाहिँ हुँदैन, किनकि प्रफिटमै छु,
तै पनि मलाई चाहिँ लागेको अथवा मलाई चाहिँ सोचेको मैले चाहिँ हिजो थोरै लिएको छु नि त एकेजेसिएल थोरै लिएको छु सो म एकेजेसिएलमा चाहिँ ट्रेड गर्नु पऱ्यो अथवा युपिसिएलमा चाहिँ हाइड्रो सेक्टरमा चाहिँ थोरै हात लाउनु पऱ्यो भनेर चाहिँ म बसिरहेको पनि छु एकेजेसिएल लगभग आज घटना चाहिँ घटेको छ लगभग फेरि 200 आएछ भने अथवा अझै तल आयो भने त यो कम्पनी लिने कि भन्ने सोचमा चाहिँ छु त्यही भएर हाइड्रो सेक्टरलाई चाहिँ हाइड्रो सेक्टरको चाहिँ 200 अब महँगो भयो नि त 243 कि त 243 हाल्छु त्यहाँ 200 रुपियाँ कमाउने छ यसको साटो त त्यो 43 रुपियाँहरूको चाहिँ अरू किताहरू पो पाइन्छ कि जस्तो लाग्छ बिएफसी सर भन्नुभएको छ मैले चाहिँ सिबिएल लिएँ ब्रोले भनेन सिबिएल लिएँ भन्नु भन्नुभएको छ लिँदा भयो बिएचडिसिएल भन्नुभएको छ सरले प्यानिक सिल गर्नुभयो भने चाहिँ यो मात्र प्यानिक बनाएको हो भन्नुभएको छ प्यानिक चाहिँ बनाएकै छ मार्केटमा चाहिँ एउटा कता कता एउटा प्यानिक चाहिँ भएकै छ नहुने होइन लगभग मैले 6000 कति छ 6775 रुपियाँ यहाँ हेर्न सक्नुहुन्छ अब त तपाईँले देखिसक्नु भएको छ कता कता 42-43 यसको खासै 1996 अब हाइएस्टै गएछ भने पनि 46 हाइएस्टै गएछ भने पनि मैले चाहिँ यो कम्पनी चाहिँ 50 चाहिँ सेलै गर्दिनँ चाहिँ गर्छु जस्तो लाग्छ निफ्टीलाई चाहिँ निफ्टीलाई लगभग त्यो सेक्टरतिर बेच्दा पनि हुन्छ जस्तो लाग्छ म चाहिँ यो अब 50 चाहिँ बेचेर चाहिँ म अर्को लिन खोजिरहेको छु यदि मार्केटमा चाहिँ पोजिटिभ भएन भने चाहिँ त्यो चाहिँ हामीले पर्खिनै पर्छ मार्केटले चाहिँ तर यस्तो हो नि त मार्केटमा चाहिँ कस्तो भन्दा चाहिँ प्यानिक भन्नाले पनि मार्केटले चाहिँ त्यति साह्रो अप दिइराखेन क्या दुईचोटि एकचोटि ठोकेर चाहिँ फेरि एम प्याटर्न बनो अनि एउटा क्रस गऱ्यो क्या मजाले एउटा फेरि पुरै भोल्युमको साथ क्रस गरौँ यसको मतलबमा चाहिँ कहिलेकाहीँ चाहिँ डराउनुपर्छ क्या कहिलेकाहीँ चाहिँ ओभरै प्यानिक आइदिन्छ जस्तो लाग्छ यस्तो जस्तै यस्तो यस्तो हुन्छ क्या यो स्ट्रेटजी हुन्छ क्या तपाईँहरूले चाहिँ यो चाहिँ एउटा म चाहिँ एउटा भनौँ न एउटा सेफ तरिकाले खेल्छु कहिलेकाहीँ चाहिँ यस्तो प्यानिक आइदियो यहाँ तल आउने सम्भावना छ नि त यो पनि हामीले बिर्सिनु भएन नि त्यो स्ट्राटेजीमा चाहिँ गएको अब फाइदा हुने भने कति चाहिँ हो र फाइदा पनि त भएन नि त त्यति साह्रो त्यही हो 150 रुपियाँ फाइदा अब बढ भने पनि कति चाहिँ बढ 150 रुपियाँ काट्दा 400 काट्दा तपाईँको फेरि उस्तै हो कुरा न त छँदैछ अलरेडी ब्यागमा चाहिँ छ त्यही भएर चाहिँ पुरै होल चाहिँ नगरौँ भनेर मात्रै हो 1996.7 भनिरहेको छ मार्केटमा के भन्नुभएको छ अपमा भोल्युम छैन त भन्नुभएको छ हाइड्रोको कुन बेस्ट होला हजुरको विचारमा भन्नुभएको छ विद्युत सर अब तपाईँलाई मैले कुन भनिदिनु हो सर अब अलिक घटेको कम्पनीहरू चाहिँ उठाउनु न भन्न चाहेँ अपमा भोल्युम छैन भन्नुभएको छ कता कता त्यही डर पनि छ मार्केटमा त्यही भएर चाहिँ कता कता म पनि डराएको छु अब अघिको हाइस्टमा बेच्न चाहिँ खोजेको तर 81 प्यानिक बनाइदियो प्यानिकमा चाहिँ अलिकति त्यहाँबाट चाहिँ निस्किनु चाहिँ पर्ने हुन्छ किनकि मार्केटमा पनि अब त 1:30 बजिसक्यो नि त होइन लगभग दुई घन्टाकै कारोबार भइसक्यो अलिकति डराउनु चाहिँ नपर्ने होइन अलिक सिचुएसन नै छ त्यसरी फियर पनि हुनुपर्छ तर आफू घाटामा भइभए चाहिँ अब सस्तोमा आएको बेलामा चाहिँ यस्तो बेलामा पनि त बेच्नको लागि रेडी थियौँ नि त अनि यति फाइदा भइरहेको छ थोरै भए पनि फाइदा भएको छ त्यसमा चाहिँ किन नडराउनु त्यस्तो बेलामा त सेफ खेल्ने हो नि त त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँले चाहिँ के भन्नुभएको छ सिबिएल 500 कि त लिएँ ब्रो कस्तो होला भन्नुभएको छ ठिकै छ लिनुभएछ राम्रै गर्नुभयो राम्रै छ मार्केट अप गइदियो भने मजाको एउटा चाहिँ गर्न सक्छ यो सेक्टरतिर चाहिँ जस्तै तपाईँहरूले चाहिँ यो सेक्टरतिर किन्नुभयो होइन राम्रै छ नराम्रो छैन अहिले पछि मार्केट हेर्ने भने फेरि घटिदियो भने चाहिँ अब त्यो घटबड त भइहाल्छ नि त्यो कुन चाहिँ ठुलो कुरा हो तर आफूले चाहिँ कति प्रफिट बुक गर्ने त्यसमा ठुलो कुरा हो सबभन्दा एकेजेसिएलमा चाहिँ नलिने भन्नुभएको छ एकेजेसिएलमा चाहिँ नलिने भन्नुभएको छ नलिएकै बेटर भन्छु त मैले चाहिँ सस्तो किताहरू चाहिँ स्ट्राटेजी धेरै स्ट्राटेजीले राखेको छ होइन थोरैले चाहिँ राखिरहेको छ मार्केटमा हेर्ने भने लगभग 1996 एकछिन अड्किएको छ मार्केटले चाहिँ यहाँ एकछिन चाहिँ बाहिर सेलर चाहिँ अलिकति कन्फ्युज अवस्थामा चाहिँ रहेको छ अहिले मार्केटमा 96 पोइन्ट भएको छ 2000 मजाले कट छ भने फेरि एउटा लिँदा चाहिँ भयो है अलिकति त्यसो गर्दा त्यो स्ट्राटेजीले चाहिँ गर्दा हुन्छ
आज चाहिँ हेरेकै बेटर जस्तो लाग्छ होइन र भन्ने मार्केटमा चाहिँ अलिकति हेरेकै बेटर जस्तो छ कता कता चाहिँ अलि भन्न पनि सकिँदैन अस्तिको एउटा त्यो प्रेसर देखेर चाहिँ त्यहाँ भावुक बनाएको हुन्छ यो स्ट्राटेजी यो दिन चाहिँ म बिर्सिदिनँ नि पक्कै पनि यो यो दिन चाहिँ एकदमै गाह्रो बनाएको छ यो दिनको मार्केटमा चाहिँ त्यो चाहिँ बुझ्नुपर्छ हामीले मार्केटमा त्यतिखेर चाहिँ अलिकति डराउनु चाहिँ परेको छ एउटा प्यानिक बनाएको पनि थियो त्यो स्ट्राटेजी चाहिँ हेर्नु पर्दैन अहिले बाइङहरू पनि त्यति साह्रो चाहिँ डराएका पनि छन् त्यही कारणले चाहिँ अलिकति हेर्नुपर्छ अन्त ठिक होला त सर भनेर चाहिँ एसएसपिसी प्रज्वल सर एसएसपिसीको चाहिँ कस्तो छ भन्दा चाहिँ बाइङभन्दा पनि अहिले चाहिँ यहाँ घटेको छ क्या एउटा सेल छ अहिले चाहिँ नकिनेकै बेटर जस्तो लाग्छ यो चाहिँ यो कम्पनी अहिले तत्कालीन चाहिँ नउठाएकै जस्तो चाहिँ लाग्छ है नउठाएकै बेटर जस्तो लाग्छ मलाई चाहिँ अलिकति एउटा टपमा छुएको छ क्या तपाईँको चाहिँ टपमा छुएको छ यसको मतलब चाहिँ अलिक डराउनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ कन्फर्मेसनको लागि चाहिँ त्यही हो अब कन्फर्मेसनको लागि त गर्नु पर्यो तर त्यतिखेरसम्म चाहिँ अब हामीले त बसेर त हुँदैन नि त थोरै भए पनि त चासा चुसा भयो नि त कमाउनु त पर्यो नि त होइन चासा चुसा कमाउनु चाहिँ पर्छ नकमाउनु हुन्छ हामीले एउटा स्ट्राटेजी अप्नाएन भने भएको त प्रफिट पनि अहिले फेरि लसमा जान सक्छ नि त त्यो अवस्था चाहिँ छ मार्केट मार्केटमा चाहिँ एउटा कता कता कतिजना साथीहरूलाई धेरै प्रफिट भइरहेको छ कतिजनालाई चाहिँ खासै भएको छैन थोरै भएको छ थोरै हुनु भनेको पनि ठिकै हो तर अहिले तत्कालीन हेर्ने भने पनि मार्केटमा चाहिँ एकछिन होल्ड गरेकै बेटर जस्तो एकछिन हेर्नु न अलिक किन्ने भन्दा पनि अलिकति हेरेकै बेटर हो जस्तो लाग्छ मार्केटमा कता कता फेरि करेक्सन आइदियो भने अलिक गाह्रो पर्छ फेरि अनि फेरि किन्नु भनिदिन्छु फेरि तलै पुरै करेक्सन आइदियो भने चाहिँ अनि हेर्दा हेर्दै नमजा हुन्छ 4 जुलाई 2022 डेन्जर थियो भन्नुभएको छ आज मार्केट डाउन नै हो भन्नुभएको छ एनआरआइसी भन्नुभएको छ एनआरआइसीको हेर्ने भने यस्तो अब हामी ट्रेड हो अब चासा चुसा त गर्नु त स्वाभाविकै पनि हो अब एनआरआइसी त भएछ अहिले नकिनेकै बेटर छ भन्छु म अहिले सपोर्टको जोनमा छ हाई रिस्क हाई रिटर्न छ मार्केटले माथि अथवा 2000 क्रस गरेछ भने मजाले अथवा 2020 भन्दै हुनुहुन्थ्यो कसै कुनै साथीहरूले 2020 2014 2015 चाहिँ क्रस गर भने अझै कन्फर्म हुन्छ तर हामीलाई त अब प्राइससँग पनि त अब कमाउनु पर्ने हुन्छ नि त हामीले त प्राइससँग पनि त तुलना गर्नुपर्ने हुन्छ नि त हो त्यो अनुसारले गर्दा चाहिँ त्यही हो अब एउटा मार्केटमा चाहिँ एउटा फियर चाहिँ भएकै थियो कता कता फियर चाहिँ आएको छ आज मार्केट डाउनै भन्छ ब्रो 2020 चाहिँ अप भयो भने मात्र बाई गर्नु हो भन्नुभएको छ युएनएचपिएल हेरिदिनु भन्नुभएको छ बिएनएच चाहिँ हेरिदिनु सर भन्नुभएको छ युएनएचपिएल भयो त गाह्रो भयो त युएनएच 213 लगभग 200 आयो भने चाहिँ अलिक किन्दा चाहिँ हुन्छ यस्तो खालको कम्पनीहरू चाहिँ कम्पनी किन्दा हुन्छ र धेर पनि जाँदै होइन हुन चाहिँ 200 कम्पनी आयो भने त 30 रुपियाँ प्रफिट बुक गरेर चाहिँ निस्किँदा अलिकति बेटरै होला जस्तो लाग्छ कर्भ चाहिँ देखाइरहेको छ मार्केटमा चाहिँ कता कता फेरि डर चाहिँ देखाएको छ अब डराइहाल्नुपर्छ जस्तो लाग्दैन एउटा 90 फेरि क्रस गर्यो भने चाहिँ अलिकति आत्तिर्नुपर्छ मार्केट पनि त माथि पनि त गएको छैन नि त तपाईँको हेर्ने भने खासै गएको छैन त्यही स्ट्राटेजी हेर्ने भने चाहिँ त्यही एउटा निर्णय चाहिँ लिनै पर्ने हुन्छ नलिँदा चाहिँ फेरि गाह्रो पर्छ कहिलेकाहीँ चाहिँ होइन के भन्नुभएको छ सो बिएनएससी भन्नुभएको छ बिएनएससी पक्नु ल बुद्ध भूमिको चाहिँ के गर्ने त भन्दाखेरि त अघि अपमा गएको छ अहिले फेरि लोएस्टमा जान खोजिरहेको छ तपाईँको चाहिँ त्यसै पनि यसको चाहिँ कस्तो भनौँ त्यसै पनि घटेको छ उसै पनि घटेको छ भन्ने कम्पनीहरू चाहिँ नबेच्ने क्या जस्तै यो कम्पनीहरू चाहिँ भर्सक नबेचेकै बेटर हो जस्तो लाग्छ खेम सर भर्सक यस्ता कम्पनीहरू चाहिँ भर्सक होइन नबेचेकै नकिनेकै बेटर हो जस्तो लाग्छ मलाई चाहिँ किन्ने होइन है यस्तो कम्पनीहरू चाहिँ भर्सक डराउनुपर्छ कुन किन्ने होला अहिले भन्दाखेरि चाहिँ अहिले चाहिँ तत्कालीन चाहिँ लिने भने चाहिँ अब मैले अब कुन भन्नु तपाईँलाई अहिले मैले तिमीलाई तपाईँलाई किन्ने मन छ अब आजै किन्ने भने चाहिँ कुन भनौँ अब एडिपिएलहरू जस्तो कमान त मजाले आइदिएछ छैन नि हो
जिएचएल रिक्स लिन सक्नुहुन्छ, जिएचएल युपिसिएलहरू चाहिँ रिक्स लिन सक्नुहुन्छ तपाईँले, रिक्स लिन मन छ भने अथवा रिक्समा चाहिँ अब बाइङ गर्न अथवा रिक्स सेक्टर खेल्न सक्नुहुन्छ भने गर्नु होला। तर यस्तो हो, घटिरहेको छ कम्पनी, अब घटिरहेकोलाई चाहिँ हुन्डामिन्डी जे पनि हुनसक्छ भन्ने छ। अब कता कता एउटा करेक्सन चाहिँ देखाइरहेको छ मार्केटमा, करेक्सन चाहिँ आउँला कि भनेर डर चाहिँ भएको छ। त्यो मध्यनजर गर्दाखेरि चाहिँ अहिले तत्कालीन चाहिँ बाई चाहिँ अलिकति नगरेकै बेटर होला कि जस्तो लाग्छ। अलिकति कुर्नु न एकछिन, पर्खिनु मार्केटले के बताउँछ, त्यही स्ट्राटेजी हेरेर चाहिँ अनि कारोबार गर्नु होला। जिबिएलको भनिदिनु न दाइ भन्नुभएको छ, जिबिएलको मैले भन्नै पर्छ कि भन्नै पर्छ जस्तो चाहिँ लाग्दैन। जिबिएलको चाहिँ कता कता, जिबिएल भनेको चाहिँ लगभग अलिकति जान्छ बेच्दिने कि, जिबिएलको कामै छैन यो तपाईँको आइपिओ परेको होला। जिबिएलको चाहिँ त्यत्रो आस पनि नगर्ने, अब यसले चाहिँ पछि बोनस वोनस त्यस्तो अब त्यही हो। लगभग जिबिएलको त 300 बेटरै हो, अस्ति 350 कतिको टार्गेट थियो, 350 चाहिँ राखेका थिए होइन कतिजना साथीहरूले, 350 थियो त सर भन्दै हुनुहुन्थ्यो। लगभग यसको 330-320 चाहिँ गएछ भने चाहिँ यो कम्पनी चाहिँ फ्यालिदिँदा हुन्छ, यो कम्पनी राख्ने खालकै कम्पनी होइन। सर इन्टरडे ट्रेड गर्नको लागि एउटा स्क्रिप्ट भनिदिनु न, मैले चाहिँ इन्टरडे चाहिँ म लगभग यो निफ्राबाटै गरिरहेको थिएँ, निफ्राबाट मलाई खासै भएन क्या, निफ्राबाट त्यति प्रफिटै आउँदै आएन, खालि लगभग भयो। निफ्रालाई चाहिँ मैले चाहिँ सल्टाएर, निफ्रालाई चाहिँ सल्टाएर चाहिँ अब हाइड्रो सेक्टरतिर चाहिँ छिर्दैछु अहिले। लगभग म एउटै कम्पनीमा खेलिरहेको छु, निफ्रामै खेलिरहेको छु, निफ्रामा त्यस्तो प्रफिटै भएन मलाई चाहिँ, त्यति प्रफिट त हुन्छ त्यति मजाको हुँदैन, त चार्ज पनि हेरेर 3-4 मात्रै पर्छ, त्यस्तो चाहिँ के मजा होइन, मजा चाहिँ खासै मजा चाहिँ हुँदैन। हुन चाहिँ लगभग पनि 45 त्यही 5 रुपियाँ 10 रुपियाँ 7 रुपियाँ बढिदिन्छ, त्यो एक दिनमा अब 7 रुपियाँ त खासै अलिकति खेलाउन मजा भएन, त्यही भएर यो म सल्टाइराखेको भन्छु, ठिकै छ हेरौँ। अब लगभग म चाहिँ हिजो एउटा थोरै एउटा दुइटामा सस्ता कम्पनीहरू चाहिँ हेरिरहेको छु, जिएसएलमा चाहिँ मजाको गर्न सकिन्छ, युपिसिएलहरू भयो भने झन् मजा, तर अहिले अलिकति महँगो चाहिँ भएको छ, तर मार्केट घट्दियो भने चाहिँ उठाउन सकिन्छ त्यस्तो कम्पनीहरू। रेकर्ड भन्नुभएको छ, रेकर्ड नै भयो भन्नुभएको छ एकजना टिटी सरलाई चाहिँ मैले त्यही भने, एसडिबिएसएल लङ टर्मको लागि भन्नुभएको छ। अब नातिने सेफ जोन खेल्ने तपाईँहरू चाहिँ अब ट्रेड गर्नुहुन्न, केही समयको लागि चाहिँ गर्ने भने चाहिँ अहिले बेचिहाल्ने टाइम छैन, एकछिन मजाले हेरेर गर्न सक्नुहुन्छ। तर अब ट्रेडर्सहरूले त अब अलिक हाइसमा ड्याङ्किड्याङ गर्नैपर्छ। अब म लगभग पनि अब माथि गएछ भने चाहिँ थोरै म बेचिदिइहाल्छु, अब त्यो ब्रेक गरेन छ भने, फेरि ब्रेक गरेर चाहिँ फेरि तल आएछ भने अझै म बेचिदिन्छु। म चाहिँ के भन्नुभएको छ, आइपिओ परेको छैन दाइलाई सोचिरहेको थिएँ के भन्नुभएको छ, आइपिओ परेकै छैन है मलाई पनि, कति भयो म आइपिओ भर्नै छोडिदिएँ, त्यो आइपिओहरू म भर्दै भर्दिनँ, अब तपाईँहरू अरूको लागि त म भनिदिनै पर्छ अब आइपिओ भर्नु भनेर, तर तत्कालीन म भरिरहेको चाहिँ छुइनँ, मलाई भ्याउँदै भ्याउँदिनँ, म आइपिओ भर्नै भइरहेको चाहिँ हुँदिनँ, त्यो भन्न चाहे। एसडिएल बिएसएल भन्नुभएको छ तपाईँले चाहिँ, उहाँहरूको लागि चाहिँ लङ टर्मको लागि अब यसको डिभिडेन्ड हेर्नै पर्छ, यो साधनाको मैले डिभिडेन्ड हेरेको छुइनँ होइन, यसको अलिकति मजाले हेर्नुपर्छ अनि मात्रै लङ टर्मको लागि म चाहिँ भन्न सकिन्छ। लघवित्त हो भन्दैमा कस्तो दिइरहेछ, कति पर्सेन्ट दिइरहेछ, त्यो चाहिँ मैले हेरेको छैन, नहेरिकन तपाईँलाई ठ्याक्क भन्न सकिन्न। अर्को भने चाहिँ अब तपाईँको ठिकै भनेर चाहिँ तपाईँलाई चाहिँ हेर्न भन्न सकिन्थ्यो, यसको चाहिँ मैले खासै फन्डामेन्टल चाहिँ मलाई थाहा भएन, यसको फन्डामेन्टल हेरेको छुइनँ, किनकि अरू अरूको हेरिन्छ, जुन आफूलाई थाहा हुने कम्पनीहरूको चाहिँ अलिकति मजाले अलिकति गर्न सकिन्छ, तर यसको चाहिँ अहिले त्यति साह्रो थाहा भएन है, मैले सरी भन्न चाहेँ फन्डामेन्टलको लागि। लगभग म बेलुका लाइभ आयो भने चाहिँ, तपाईँहरूलाई चाहिँ म भनिन्छु। थ्याङ्क यू सो सर भन्नुभएको छ, मेरो कमेन्ट पढ्नु भएन किन भनेको छ, त्यस्तो हुँदैन है, कतिले के गर्नुभएको हुन्छ सर, नेप्से अल्फा चार्टमा तपाईँले कसरी 1 मिनट 5 मिनट 30 मिनट आवर्सको 1 डे चार्ट एउटै पेजमा कसरी सेटिङ मिलाउनु भएको सिकाइदिनुहोस् न भन्नुभएको छ। सुमन सर अब कसरी भन्नु तपाईँलाई, कसरी भन्नु अब तपाईँलाई, मैले लगभग म एउटा भिडियो बनाइदिन्छु होइन भनेर चाहिँ भनेको, कति भनेको लगभग कति दिनै भयो, कति पुरानै वर्ष भएछ। लगभग पनि टाइम चाहिँ छ, लगभग पनि धेरै टाइम भन्नाले पनि, अब निफ्रा चाहिँ म 50 पुग्यो भने चाहिँ बेचिदिन्छु, 250 चाहिँ अब टार्गेट छ मेरो, धेरै राख्दिनँ, 250 टार्गेट हुन्छ, र निफ्राबाट चाहिँ म सधैँको लागि निस्किन्छु। यो कम्पनी चाहिँ भर्सक एभरेज टाइपका मान्छेहरूले मात्रै गर्ने, हामी जस्तो मान्छेहरूलाई चाहिँ यस्तो काम हुँदैन।
सो ब्रदर अपी कस्तो छ सिचुएसन भन्नुभएको छ अपी ठिक ठिक हो त अपीमा भन्दा पनि अरूमा राम्रो देखिन्छ त्यही गर्दा हुन्छ के छ सरजी उठ्नु भयो के हुँदैछ सरजी भनेर उठिसक्नु भयो पारा सर लगभग 90-90 एउटा सपोर्टको रेसिस्टेन्टको खेला भइरहेछ मार्केटमा हाबी सेलिङ प्रेसर र लगभग बायर प्रेसर उस्ता उस्तै देखिरहेकै छ अहिलेको तुलनामा हेर्ने भने चाहिँ थोरै सानो करेक्सन चाहिँ आयो यहाँबाट चाहिँ एकदम करेक्सन एउटा ब्रेक गर्ला कि भनेको त त्यो ब्रेक गरेन क्या लगभग हेर्ने भने चाहिँ पिभटहरूबाट अरू पोइन्टबाट हेर्ने भने चाहिँ एकदम मार्केटले चाहिँ एउटा अब अझै तल जान्छ है भनेर चाहिँ सङ्केत चाहिँ गरिरहेको छ तर मार्केट चाहिँ अझै घट्नुपर्ने भनेर चाहिँ भनिरहेको छ र भने जस्तो चाहिँ भइदिएन मैले चाहिँ त्यो सिचुएसन गरेछु यदि मार्केटमा मैले चाहिँ के सोचेँ भने अब यदि मार्केटले अपट्रेन्ड लिन्छ र यो ब्रेक गरेन भने चाहिँ लगभग म यो सेक्टरतिर बेचिदिन्छु ट्रेडर्सहरूले चाहिँ त्यो सोच्नु पर्यो ट्रेडर्सहरूले मात्रै है फेरि सबमा एउटै लागु हुँदैन नि फेरि तपाईँ लङ टर्मको लागि राखिराख्नु भएको छ केही समयको लागि एक दुई महिनाको लागि पर्खिनुहुन्छ भने चाहिँ भर्सक अलिकति हेर्नुपर्छ अब हामीले त भर्सक माथि बेच्ने अनि त्यसपछि फेरि कुर्ने अब हामी गलत भएछौँ भने फेरि एउटा एन्ट्री मार्ने त्यो चाहिँ हामीले सिचुएसन गर्नुपर्छ नत्रै चाहिँ गाह्रो पर्छ सो के भन्नुभएको छ बङ्गला ब्याङ्कमा डिमान्ड खोलेको अहिले मर्जना भयो आइपिओ भर्न पाइएन अब के गर्ने पर्यो भनिदिनुहोस् पर्यो भन्नुभएको छ अब डिमान्डमा चाहिँ त्यस्तो छ भने चाहिँ अब तपाईँको चाहिँ सिम्पल सोल्युसन छ तपाईँले चाहिँ अब अर्को बनाउनु चाहिँ पर्छ तपाईँले चाहिँ त्यसलाई चाहिँ खारेज गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सिबिएलको कारोबार रोका भएको हो र भन्नुभएको छ सिबिएलको कारोबार रोका भएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ हिमालयन ब्याङ्क ब्याङ्कसँग है गाभिएको छ है हिमालयन ब्याङ्कसँग चाहिँ गरेको रहेछ मैले कुन ब्याङ्क भनेर चाहिँ एक्ज्याक्टली थाहा भएन सो हिमालयन ब्याङ्कसँग चाहिँ गर्छ सो खोइ त हो उठाउनु त उठायो झन् घटेछ मार्केट त अब हाइड अब के गर्न सकिन्छ भने अब घट्यो भने चाहिँ त्यो हाइड्रो सेक्टरहरू चाहिँ सस्तोमा आउँछ कि त त्यसमा चाहिँ पैसा रिस्क हाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही गर्नुपर्छ है हामीहरूले चाहिँ जिएचएल अहिले नकिन्नु अहिले एकछिनमा किन्नु न मार्केट हेरौँ मार्केट घट्दैछ भने त नकिनौँ लगभग हेर्नु त लगभग 90 खेलिरहेछ मार्केट लगभग 90 एकछिन खेलिरहेछ त्यही भएर चाहिँ अलिकति हेरौँ न सर सुपर ट्रेन्डको कतिको काम गर्छ भन्नुभएको छ सर सुपर ट्रेन्डले कतिको काम गर्छ भन्नुभएको छ म इन्डिकेटर्सहरू नराम्रो चाहिँ होइन काम चाहिँ गर्छ अब नगर्ने भए हुँदैन थियो अब सधैँभरि गर्छ भने पनि अब छैन होइन गर्न चाहिँ गर्छ कति गर्छ त्यो चाहिँ आफूले हेर्नु पऱ्यो एउटै इन्डिकेटर्समा चाहिँ भर हुनु भएन क्या मैले मेरो मतलब चाहिँ एउटै इन्डिकेटर्सले चाहिँ अब यस्तो हुन्छ है भनेर चाहिँ भन्न सकिँदैन जस्तै तपाईँलाई चाहिँ मैले तपाईँले चाहिँ अब मलाई भन्नुभयो सुपर ट्रेन्डको हेर्नुभयो सुपर ट्रेन्ड म लगभग पहिले हेर्थेँ मलाई मजाकै लाग्छ हुन चाहिँ सुपर ट्रेन्डमा चाहिँ नहुने चाहिँ होइन अब एउटा पोजिटिभ चाहिँ यहाँबाट चाहिँ सानो एउटा पोजिटिभ फेरि एउटा नेगेटिभ देखाइरहेछ नि होइन अब यसले चाहिँ त्यही भन्छ 5 मिनटकोमा चाहिँ के भनिरहेछ त 5 मिनटमा चाहिँ अब पोजिटिभ होला कि भनेर चाहिँ भनिरहेछ हल्का यसले चाहिँ यहाँबाट चाहिँ बियर चाहिँ अब घट्छ भनेर भएको थियो यहाँबाट चाहिँ एउटा फेरि पोजिटिभ जान्छ है भनेर चाहिँ भनिरहेछ सुपर ट्रेन्डको चाहिँ हुन चाहिँ हुन्छ केही चाहिँ मिलिरहेको हुन्छ होइन त यहाँ मिलिरहेको छैन यहाँबाट चाहिँ फेरि पोजिटिभ हुन्छ भनेर चाहिँ पोजिटिभ हो फेरि एउटा करेक्सन आउँछ भने करेक्सन आयो तर यसलाई मात्रै गर्ने चाहिँ होइन हामीहरूले कहिले पनि हामीहरूले चाहिँ एउटै मात्रै जुन तपाईँले चाहिँ हेरिरहनुहुन्छ इन्डिकेटर्स चाहिँ एउटै मात्रै इन्डिकेटर्समा चाहिँ ओहो अब चाहिँ यस्तो हुन्छ भनेर चाहिँ भन्न चाहिँ सकिन्न गाह्रो छ अब चाहिँ मार्केटले चाहिँ अप लिन्छ है भनेर चाहिँ सानो एउटा आश गर्न सकिन्छ त्यसको लागि हामीले चाहिँ चार्ट हेर्नुपर्छ इन्डिकेटर्सहरू हेर्नुपर्छ अनि अब तपाईँको छँदैछ त एउटा प्रेसरहरू हुन्छ एनआरआइसी किनौँ के भन्नुभएको छ अहिले तत्कालै नकिनेकै भन्दा पनि हुन्छ जीवन सर विथ हाइड्रो भन्नुभएको छ युपिसिएलहरू हेर्न सक्नुहुन्छ अलिकति सस्तो आइदियो भने चाहिँ उठाउन चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एनटिसी किन्दा हुन्छ कि नै भन्नुभएको छ लङ टर्मको लागि के छ सर लङ टर्मको लागि सोच्नु भएको छ भने मात्रै है एनटिसीमा चाहिँ भर्सक घाटा भयो भने पनि मलाई चाहिँ लङ टर्ममा अब बोनस दिन्छ भनेर चाहिँ त्यो स्ट्राटेजीले किन्नुभयो भने चाहिँ ठिक होला जस्तो लाग्छ तर अहिले मार्केटमा चाहिँ एकछिन हेरौँ न किनकि 90 लगभग त्यहाँ पुग्यो 90-90 चाहिँ अलिकति मार्केटमा चाहिँ कता कता चाहिँ हलचल भइरहेको छ अहिले फेरि घट्दियो भने फेरि लस्करै तल गइदियो भने चाहिँ फेरि गाह्रो पर्छ बेकारमा किनेछु भन्ने मात्रै हुन्छ बरु अलिकति एक दुई रुपियाँ माथि जाओस् होइन एक दुई रुपियाँ बरु महँगोमा किन्नुहोस् तर एउटा राम्रो के भनौँ तपाईँलाई एउटा राम्रो उयोमा किनौँ न भन्न खोजेको मात्रै हो मैले चाहिँ एनआरसी किनौँ कि के भन्नुभएको छ अहिले तत्कालै नकिन्नु होला अप्पर हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ अप्परको कस्तो छ सिचुएसन
लगभग अप्परमा हेर्ने भने त हेर्नु त अप्पर चाहिँ लगभग पनि तपाईँको सपोर्ट एरियामै छ. अघि कता कता डर चाहिँ भएको थियो यसमा हेर्ने भने चाहिँ, तर 514 अप्पर त्यसै पनि जाने कम्पनी हो. यो कम्पनी हेर्ने भने 520 530 चाहिँ तत्कालीनको लागि चाहिँ हेर्न सकिन्छ. तर यसको पुरै होलको हेर्ने हो भने त लगभग पनि 560 चाहिँ टार्गेट देख्न सकिन्छ है. यो कम्पनीहरू भरसक छ भने चाहिँ होल्डै गर्नुहोस् होला. मार्केटले चाहिँ थोरै मात्रामा चाहिँ बढ्छ कि भन्ने चाहिँ सानो सङ्केत चाहिँ अहिले चाहिँ यो रेसिस्टेन्टमा देखेको छ. अब यो ब्रेक गर्छ कि गर्दैन त 90 चाहिँ ब्रेक गर्छ कि गर्दैन, त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्छ. एडिबिएल यस्तो हो, एडिबिएलमा त्यति साह्रो प्रफिट हुन्छ भने पनि गर्ने होइन. लङ टर्मको लागि एडिबिएल चाहिँ ठिक हुन्छ, धेरै राम्रो हुन्छ. म चाहिँ हाइड्रो रोज्छु, मलाई हाइड्रो मनपर्छ. म हाइड्रो सेक्टरतिर धेरै खरिद बिक्री गरिरहेको हुन्छु. मलाई चाहिँ हाइड्रो मनपर्छ होइन. पैसा तिर्नुपर्छ दाई दलाललाई भन्नुभएको छ. एन्टिस किन्दा त हुन्छ, पैसा चाहिँ तिर्नुपर्छ दलाललाई, त्यही समस्या छ. एनआरएसी किन्नु सर अहिले तत्कालीन होइन भन्छु, कुन किन्दा ठिक हुन्छ आज भन्नुभएको छ. लगभग म त यसपालि स्टप लस गर्दै गर्दिनँ, बरु एभरेज गर्छु, जहिले सेल गरेपछि बढ्छ भन्नुभएको छ पार सर. है त्यसो अब मार्केट बढाउनु छ भने चाहिँ पारा सरलाई चाहिँ सेल गराउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ. कुन किन्नु आज भयो, यसै डिबिएलको हेर्नु न भन्नुभएको छ. यस्तो हो, कुनै कुनै कम्पनीहरू चाहिँ अलिक कहिलेकाहीँ चाहिँ छिटो बढ्दैन कि, त्यस्तो कम्पनीहरूबाट चाहिँ निस्किएकै बेटर हो क्या. यस्तै हाइड्रोहरू अब इनर सेक्टरबाट त के फक्चोटी आउँदैन, यस्तो कम्पनीहरूबाट भर्सक निस्केकै बेटर जस्तो लाग्छ मलाई चाहिँ. हेर त अब यति माथि जान्छ, अब हाइड्रोहरू गएको भए यहाँ 30 रुपियाँ 40 रुपियाँ बढ्थ्यो, यतिसम्म गएको भए यो कम्पनी अब बढो भने पनि 20 रुपियाँ बढ्छ. त्यही पनि कहिले कनि कोनी त्यो समस्या चाहिँ हुन्छ हामीहरूलाई. त्यही कारणले गर्दा चाहिँ अब यो हेर्ने भने चाहिँ कता कता नेगेटिभ भइरहेको छ आज. तर मार्केटमा चाहिँ भर्सक पोजिटिभै होला कि भन्ने चाहिँ भएको छ. अब मार्केटमा एकछिन हेरौँ, तपाईँले चाहिँ मार्केटमा अलिकति रिस्क लिनुपर्छ. मार्केट अब बढ्छ, आज जस्तै आज बेच्ने यदि मन छ भने अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने, अब ब्रेकबाट चाहिँ खालि यसले रेसिस्टेन्ट सपोर्ट चाहिँ लियो होइन, एउटा ब्रेक लिन्छ कि भन्दाखेरि एउटा सपोर्ट चाहिँ लियो. अब चाहिँ हामीले चाहिँ यो सेक्टरतिर चाहिँ पुगेर चाहिँ फेरि झर्छ भने यहाँ एउटा चाहिँ गर्नुहुन्छ. ट्रेडर्सको लागि मात्रै है यो फेरि यो सबले अप्नाउनु हुन्छ, फेरि गाह्रो पर्छ फेरि. तर आज भने त थोरै भयो भने पोजिटिभै छ. पोजिटिभ भयो भनेको मतलब चाहिँ मार्केट अलिकति खुसी चाहिँ हुनैपर्छ भन्न चाहे भने चाहिँ. कृष्ण सर एनजिपिएलको भन्नुहोस् न भन्नुभएको छ. एनजिपिएलको चाहिँ लगभग पनि मैले चाहिँ यसलाई हेर्नु त अघि यता हाई गएर चाहिँ फेरि तल आएको छ. यो कम्पनीहरू लगभग यस्तै हुन्छन् होइन. त्यही भएर चाहिँ अहिले यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अहिले चाहिँ वाचै गरेको बेटर जस्तो लाग्छ. किनकि मार्केटले चाहिँ फेरि एउटा मोमेन्टम चाहिँ फेरि लिला कि भन्ने भएको छ. त्यसको मतलब चाहिँ फेरि आजकै हाइसमा जान्छ कि प्राइस भन्ने चाहिँ भन्न सकिन्छ. कता कता पोजिटिभ चाहिँ गराएको छ, थोरै भयो भने गराएको छ. हेरौँ अब यसमा चाहिँ नेगेटिभ जान्छ कि जाँदैन. लगभग यो सेक्टर पुगेपछि 89 पुगेपछि चाहिँ फेरि घट्दैको छ क्या. तपाईँको चाहिँ घटै घरे फेरि बढ्न खोजिरहेको छ, त्यहाँ सपोर्टको रूपमा लिएको छ. त्यही कारणले हेर्दा चाहिँ थोरै पर्खिनुपर्छ जस्तो लाग्छ. युपिसिएल चाहिँ यदि घटेको भने चाहिँ लिँदा चाहिँ अलिकति मजेदारै हुन्छ युपिसिएललाई चाहिँ होइन. अलिकति महँगोमा चाहिँ भर्सक अलिकति नलेकै नलिँदै ठिक होला जस्तो लाग्छ. अलिकति घटेको बेलामा चाहिँ लिनु चाहिँ भन्छ पके पनि एउटा मजाले एउटा सपोर्ट चाहिँ सबैको चाहिँ हेर्ने भने चाहिँ यहाँ मजाले एउटा सपोर्ट लाइन चाहिँ क्रस गरेको छ होइन. यसको टार्गेट हेर्ने भने धेर फेरि छैन है. अहिले तत्कालीन 60 चाहिँ राख्न सकिन्छ. 60 20 रुपियाँ घटाएपछि लगभग 26 रुपियाँ घटाएर 30 रुपियाँ जति चाहिँ हेर्न सकिन्छ. म पनि युपिसिएल किनौँ कि किनौँ भन्ने सोचमा चाहिँ छु. युपिसिएलतिर चाहिँ म थोरै किता चाहिँ आज यता मैले निफ्राको पैसा चाहिँ म युपिसिएलतिर चाहिँ हाल्छु सोचिरहेको छु. यदि अब मैले फेरि आज मार्केट मजाले बढ्छ भनेपछि त मैले फेरि कुनै कम्पनी किन्नुपर्ने हुन्छ. किनकि चलखेल त गर्नै पऱ्यो नि त, हामीहरूले त किन्नु पनि पऱ्यो. मार्केटमा चाहिँ के गर्छु भने अब जस्तै प्रफिट त के भन्नु, लगभग एक किताब पनि आउँदैन त्यसको प्रफिटले चाहिँ. एक किताब पनि गाह्रो छ, त्यही समस्या चाहिँ छ थोरै थोरै कारोबार गर्नेहरूलाई. यहाँ हेर्न सकिन्छ 90 91 भएको छ. एकछिन यो ब्रेक गर्यो भने ठिकै छ. ब्रेक गर्यो भने आज म किन्दिनँ. यदि हाइप गइदियो भने त म डेफिनेटली फेरि म एउटा हाइड्रो सेक्टरमा हात लगाइहाल्छु थोरै भए पनि. निफ्रा अब लगभग मैले 50 भएछ भने चाहिँ म यो लगभग यसबाट चाहिँ निस्किदिने कोसिस गरिरहेको छु.
देवेन्द्र सर मेरो स्किप गर्नुभयो कमेन्ट भन्नुभएको छ कहाँ छ तपाईँको एसएलआई हेरिदिनुहोस् न दाइ भन्नुभएको छैन है त्यस्तो त्यस्तो म कुनै हालतमा देखिदेखि चाहिँ गर्दिनँ है त्यस्तो चाहिँ त्यो कहिलेकाहीँ हुन्छ त्यो अन्दाजीमा कहिलेकाहीँ मिस्टेकले हुन्छ अब कमेन्ट भएन सानेमा लाइफ इन्सुरेन्स अब यसको त हेर्नु न सानेमा लाइफ इन्सुरेन्स र रियल लाइफ इन्सुरेन्स त मर्ज भएको छ अब यसको त के भन्नु र सर मैले तत्कालीन अब त पर्खिनै पर्छ कहिले कारोबार हुन्छ त्यसको लागि चाहिँ वेट गर्नै पर्छ कता कता मार्केटमा अलिकति डराउनु चाहिँ फेस पनि भएको छ खासै बायर र सेलर चाहिँ त्यति साह्रो ह्याप्पी भएको चाहिँ देखिन्न अहिलेको अवस्थामा हेर्ने भने चाहिँ अलिक कस्तो कस्तो भनौँ न अहिले चाहिँ एकदम अहिले चाहिँ सबै मान्छेहरू चाहिँ शान्त भएको अवस्थामा छ अब कतिखेर चाहिँ एउटा हाइपमा जान्छ त्यो चाहिँ हेर्नुपर्छ दर्दीको कतिजना साथीलाई पऱ्यो कि परेन अब पर्ने साथीहरू ठिकै हुन् होइन नपर्ने साथीहरूलाई अब काम छैन भन्नुहुन्छ अब ठिकै थोरै भयो भने 1000 रुपियाँको भयो भने जे भने आयो नि त त्यही भनेर चाहिँ चित्त बुझाउनै बेटर होला कि होइन दर्दी खोलामा चाहिँ नकिने कि बेटर भन्छु म चाहिँ होइन दर्दी खोलामा चाहिँ भर्छ हाल्नुभन्दा बरु अरू कम्पनीमा हाल्दा बेटर हुन्छ दर्दीमा चाहिँ एकदमै रिक्स है हाई रिक्स छ है एकदमै हाई रिक्स छ त्यही भएर चाहिँ भर्छ म चाहिँ त्यस्तो रिक्स लिन चाहन्न अब त्यो चाहिँ पैसा हुनेहरूले चाहिँ अब त्यो रिक्स लिन त स्वाभाविक हो कहीँ चाहिँ फेरि मारे गयो भने चाहिँ भर्सक दर्दीमा चाहिँ रिक्स नलिएकै बेटर हुन्छ जस्तो अहिले हुर्जा भाइ भन्नुभएको छ हुर्जाको फेरि अहिले सिचुएसन कस्तो छ त्यो त्यसमा भर पर्छ है तपाईँको चाहिँ हुर्जाको चाहिँ हेर्ने भने हुर्जाको चाहिँ कस्तो छ त हुर्जाको हेर्नु त फेरि ठ्याक्क रेसिस्टेन्टमा छ क्या रेसिस्टेन्टमा छ त्यसै पनि घटेको छ उसै पनि घटेको छ अझै घट्यो भने लगभग पनि थोरै 22 रुपियाँ जति तपाईँको चलखेल हुनसक्छ जस्तो लाग्छ मार्केटमा थोरै एउटा फर्किन्छ कि जस्तो चाहिँ लाग्यो यहाँ एउटा चाहिँ एउटा कडै रूपमा चाहिँ एउटा सपोर्टकै रूपमा चाहिँ फेरि थोरै भए पनि चाहिँ लिएको छ मार्केटमा चाहिँ एउटा मान्छेहरूको चाहिँ आश धेरै मान्छेहरूले चाहिँ भर्छ एउटा अप्ट्रेनै जाला कि भन्ने चाहिँ एउटा सोच भएको छ अब मार्केटमा चाहिँ धेरै दिनपछि हिजो अलिकति बढ्दा आज बेचेर सेलिङ प्रेसर गराउने रेहरूले चाहिँ यस्तो हो त्यो चाहिँ कस्तो हुँदा भने उनीहरूसँग चाहिँ धेरै किता हुन्छ क्या तपाईँको चाहिँ धेरै किता हुन्छ उनीहरूले त भन्यो त तपाईँको चाहिँ 20 रुपियाँ अब के 10 रुपियाँ बढ्यो भने पनि तपाईँको चाहिँ 10 लाख जति कमाइहाल्छन् त के चाहियो 10 लाख कमाउनु भनेको त चान्स नै होइन नि त होइन लगभग भनौँ न त्यही स्ट्राटेजीले भनेको चाहिँ उनीहरूले चाहिँ मजाको स्ट्राटेजी गर्न सक्छ जस्तै एचडिएलहरू सेक्टरतिर भयो भने त तपाईँको त हेर्नु 100 रुपियाँ 50 रुपियाँको त चलखेल हुन्छ अब हामीसँग थोरै किता छ हामी समस्या भनेको हामीहरू जस्तो लाग्यो कि हामीहरू जस्तोलाई चाहिँ अलिकति मारमा चाहिँ पर्छौँ हामीहरू अब बढो भने पनि सट्टै खासै बढो हामीलाई त 15 रुपियाँ बढ्नु भनेको त खासै त्यति साह्रो राम्रो हुँदैन 15 रुपियाँ बढ्नु भनेको तर अरूहरूलाई चाहिँ धेरै किता हुनेलाई त 15 रुपियाँ बढ्नु भनेको त ठुलै कुरा हुन्छ त अब तपाईँको यसको लागि मान्छेहरूसँग त हामीसँग छैन भन्दैमा अब अरूसँग हुँदैन भन्न सकिँदैन नि त लगभग 2000 थियो भने लगभग तपाईँको हेर्नु त 2000 किता थियो भने 15 रुपियाँ बढो भने पनि लगभग 30000 चोखो अरू काटकुट गरेर कति होला लगभग पनि 25000 20000 त चोखो बसेन तपाईँको त्यसै पनि चोखो आयो नि त हामीसँग छैन अनि हामी त त्यही हो अब चस्सा चुस्सा थोरैमा भए पनि चित्त बुझाउनुपर्छ थोरैमा पनि निस्किहाल्नुपर्ने हुन्छ हामीहरूले चाहिँ अब अरूसँग छ गाह्रो छ अहिले चाहिँ 66 छ एकछिन के अरे अहिले चाहिँ मार्केटमा किन्ने पनि अवस्था छैन बेच्ने पनि अवस्था छैन अहिले चाहिँ लगभग एकछिन मार्केटमा हेर्नु नै पर्छ है मार्केट एकछिन हेर्नुपर्छ मार्केटमा चाहिँ एकछिन अलिकति होल्डै गरेर चाहिँ अहिले हेरेको विचार अलिकति बेटर होला त्यसमै चाहिँ जितिन्छ कि जस्तो लाग्छ है मार्केटमा चाहिँ कता कता अब यसो यस्तो हो अब तपाईँको जहिले इन्डिया मैले भनिसकेँ त टेक्निकलले चाहिँ जहिले पनि अब टेक्निकलले चाहिँ अब मार्केट घट्छै भनिरहेको छ तपाईँको चाहिँ टेक्निकलले चाहिँ कता कता मार्केट घट्ला है भनेर चाहिँ एउटा सङ्केत दिइरहेको छ निफ्सीको अब वान डेको चार्टमा हेर्यो भने त एउटा रेसिस्टेन्टको रूपमा लियो यसलाई खासै बढ्नै मानेन अब 5 मिनटको क्यान्डल स्टिक हेर्ने भने त लगभग पनि यो हेर्नु त साइड वेसमा गइदियो क्या लगभग यसो गरेर चाहिँ यो तल आइदिने सम्भावना चाहिँ छ यानि कि 1960तिर चाहिँ आउँछ कि भन्ने एउटा डर थियो मलाई चाहिँ मार्केट 1960 आयो भने चाहिँ बरु त्यो बेचेर चाहिँ म अर्कै त्यो कम्पनी चाहिँ बरु अर्को अरू अरू सेक्टरतिर चाहिँ हात लाउँछु भनेर सोचेको थिएँ मैले
तर त्यो अहिले त्यति साह्रो घट्दैन नघटे पनि ठिकै छ केही छैन कि फरकै छैन अब घटेन भन्दै अब कसरी जबरजस्ती अब बढ भन्न सकिन्छ त्यही पनि मार्केटमा चाहिँ कता कता डर चाहिँ छ वर्ष एउटा घट्छ कि भन्ने एउटा डर चाहिँ छ भरे एउटा प्यानिक भएर चाहिँ फेरि मान्छेहरू चाहिँ कस्तो छ भने अहिले प्रफिट पनि थोरै थोरै भइरहेको छ कति प्रायःहरूलाई यस्तो प्रफिट चाहिँ बुक गरेर चाहिँ ड्याङ्की ड्याङ निस्किदियौँ भने चाहिँ फेरि हामीलाई तनाव हुन्छ जस्तो लाग्छ सो म एकछिन खाजा खाएँ है मैले एकछिन खाजा मलाई भोक लागिरहेछ खाना खाएको छैन सो म एकछिन खाजा खान्छु त्यतिखेरसम्म चाहिँ हेर्दै हेर्नु होला अरूतिर पनि हेर्दा हुनसक्छ सो म बोलेपछि डेफिनेटली म बोलेपछि तपाईँहरू लाइभ हेर्न सक्नुहुन्छ सो एकछिन चाहिँ तपाईँहरूले पर्छ चाटहरू हेर्दै गर्नु होला सो केही समय चाहिँ म लगभग 10-15 मिनट चाहिँ खाजा खाएर आउँछु
सो वेलकम ब्याक भने सो यसो हेर्दाखेरि नेप्से फेरि गिरावट आइसकेको अवस्था देखियो सो मैले अब आफ्नो पक्नु ल सो वेलकम ब्याक भन्न चाहे कता कता चाहिँ बोल्नु न भनेर अब तपाईँहरूको चाहिँ कुरा गर्नुभएको जस्तो जस्तो लाग्छ कता कता चाहिँ यहाँ पुगेपछि चाहिँ खोइ 7977 लगभग 60 रेसिस्टेन्स चाहिँ देखिन्छ अघि नै मैले लगभग त्यस्तै रेसिस्टेन्स देखिन्थ्यो र त्यही डर पनि छ पके पनि 42 त्यति साह्रो रकम चाहिँ होइन अब यो त्यति घट्यो भने पनि त्यति साह्रो नघट्ला कि भन्ने देखिन्छ एउटा 60 रेसिस्टेन्स एउटा सपोर्टको रूपमा चाहिँ नेप्सेलाई चाहिँ लिन सकिन्छ मार्केट घट्यो अब घट्यो अब तपाईँको हेर्ने भने नेप्सेलाई मैले यहाँबाट गर्ने भने चाहिँ यहाँबाट चाहिँ एउटा रेड क्यान्डल फर्म भयो क्या लगभग यसलाई चाहिँ के मानिन्छ भन्दाखेरि एउटा सपोर्टको एरियामा चाहिँ एउटा सपोर्टको एरियामा चाहिँ आएर चाहिँ जुन एउटा त्यसलाई चाहिँ रेसिस्टेन्टको रूपमा चाहिँ लियो होइन 77 हेर्दा हेर्दै 90 चाहिँ लगभग यति गएको छ त्यो चाहिँ हाई भन्नुभएको छ हेलो भन्न चाहेँ मैले चाहिँ सम्पूर्णलाई सो निफ्रा फेरि म 250 बेच्छु होला भनेर फेरि सोच म प्लानिङ थियो तर यहाँबाट चाहिँ मार्केट फेरि माथि जाला कि भनेर चाहिँ यसलाई चाहिँ एउटा रेसिस्टेन्स झन् रेसिस्टेन्टको रूपमा लियो क्या तपाईँको चाहिँ लगभग यो हिसाबले मार्केटले अब एकछिन हेरौँ यहाँ अङ्कमा हेरौँ अथवा ब्याङ्क प्रेसर के छ अवस्थामा चाहिँ हेर्नुपर्छ हामीहरूले त्यो अवस्थामा हेरेपछि चाहिँ अनि मात्रै हामीले चाहिँ फेरि अब एउटा क्विकली डिसिजन चाहिँ लिनुपर्छ मलाई बेच्नु पनि पर्नेछ र थोरै मैले बेची पनि सकेँ 78 थोरै एउटा हाइप चाहिँ दिइरहेको छ मार्केटले चाहिँ निफ्रा 242 कारोबार भइरहेछ दोर्तीको 307 भइरहेछ वर्ष 1978 लगभग फेरि मार्केटले अप फेरि बिस्तारै ल्याउँला कि क्या हो भन्ने चाहिँ भएको छ थोरै एउटा मार्केटमा चाहिँ रमाइलो एउटा अप हाल्ला कि कता कता फेरि हान्छ कि क्या हो भन्ने एउटा सोचे भएको छ कता कता 78 एउटा रेसिस्टेन्टको रूपमा हेर्ने भने चाहिँ नेप्सेलाई यो चार्टमा हेर्ने भने त एकदमै तलै आउँछ लगभग मैले 5 चार्टमा हेर्ने भने पनि लगभग यहाँ छ क्या मार्केट लगभग 60 आउने सम्भावना एकदमै 60-66 आउने सम्भावना धेरै थियो अनि त्यो देखेर पनि यत्रो ठुलो ग्याप देखेर पनि एउटा डर चाहिँ पक्कै पनि हुन्छ मार्केटमा चाहिँ त्यही त्रास हुन्छ कि अथवा त्यही डर हुन्छ कि भनेर चाहिँ मैले पनि अघि थोरै किताब चाहिँ निस्किसकेको अवस्था छ निस्किएको अवस्था पनि देखियो अनि सो अब मार्केटमा 78 थोरै भए पनि 77-78 लगभग त्यो भइरहेको छ अब एभरेजिङमा के गर्ने हो भनेर चाहिँ भएको छ यत्रो घटिरहेको छ भन्दाखेरि चाहिँ थोरै मात्रामा चाहिँ हेरौँ न भन्ने अब चाहिँ हेर्नै पर्ने अवस्था आएको छ अघि मैले तपाईँहरूलाई मैले भनिरहेको थिएँ सुरुबाटै भनिरहेको थिएँ मार्केट अप लियो यहाँ ठोक्यो फेरि तल आयो यहाँ लगभग गऱ्यो फेरि माथि गयो यहाँबाट छेडिएको माथि जान्छ भन्ने सम्भावना थियो र यसो गर्दा गर्दा बिचमा यहाँ आएर चाहिँ छेडिन कोसिस गर मलाई डर लाग्यो मैले यहाँ बेचिदिएँ लगभग अनि मैले त्यहाँ बेच्दाखेरि चाहिँ फेरि भ्यालिड भएन मलाई त्यसमा चाहिँ केही दुःख हुँदैन यदि मार्केट माथि नै गयो भने किनकि म सेफमा खेल्न खोजिरहेको छु र अब एउटा यहाँ पुगेपछि चाहिँ एउटा थोरै एउटा पोजिटिभ 77 चाहिँ एउटा थोरै पोजिटिभ होला कि भन्ने चाहिँ देखा पार्न खोजिरहेको छ यहाँ चाहिँ कता कता चाहिँ एउटा चाहिँ कारोबारमा चाहिँ धेरै पोजिटिभ होला कि भन्नुभएको छ शीतल भयो होइन भन्नुभएको छ शीतल चाहिँ त्यस्तो हुँदैन मलाई त्यस्तो म कहिले पनि सोच्दैन त्यो हामी चाहिँ फेरि त्यस्तो सेक्टरतिर चाहिँ हामी आफूले गरेको निर्णय चाहिँ जे छ त्यो ठिक चाहिँ मान्नुपर्छ आफूले जस्तै अब मैले बेचेछु बेकारमा बढो अब भनेपछि त्यसरी त्यो गरौँ भने त हामीलाई त्यो एउटा टेन्सन हुन्छ क्या त्यो एउटा बिमारको रोग पनि हो हामीहरूले त्यही भएर चाहिँ कहिले पनि त्यसरी चाहिँ कहिले पनि हामीले सोच्नु हुँदैन जस्तै तपाईँले निर्णय लिनु भने ल मैले ठिक निर्णय लिएँ अब गल्ती निर्णय लिएछु यदि मैले यहाँ बेचेछु मार्केट बढेछ अब मैले गल्ती निर्णय भयो भने चाहिँ त्यो निर्णयलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ एउटा पोजिटिभ तरिकाले हेर्न सक्ने भन्ने चाहिँ त्यतातिर चाहिँ लान सकिन्छ जस्तै अहिले कुनै कम्पनी मैले अब एकछिनलाई किनेँ भने जस्ट अब अघि बेचेर चाहिँ फेरि अहिले किनेँ भने त म थोरै अनि प्रफिटको रूपमै हेर्न सकिन्छ नि त तर मार्केटमा त्यही भएर चाहिँ कता कता चाहिँ एकछिन मार्केटमा हेरौँ 80 क्रस गर्छ अथवा 90 क्रस मजाले गर्छ भने आज चाहिँ भर्सक अलिकति अझै पनि एउटा आशय छ भन्न चाहिँ सकिन्छ अझै आशय हुन्छ आयो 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 सबजनाले सबैजनाले किन्दिउँ है किन्दिउँ ल भन्न चाहे मैले चाहिँ अलिकति मार्केटमा हरियाली भयो भने चाहिँ शीतलै हुन्छ यहाँ अब हरियो देखिन थालिसक्यो एउटा 80 फेरि एउटा मजाको एउटा आइरहेको छ अब यहाँ थोरै हामीले लिन सकिन्छ लगभग लिने भने चाहिँ कुन लिन सकिन्छ मैले जिएचएललाई एन्ट्री मारौँ कि जसलाई छ निफ्रा
2842 मा लिए भने पनि कति चाहिँ अहिले खासै हामी थोथर किता लिएन त त वास्तै भएन यसमा त्यति साह्रो भएन जिएचएललाई हेर्छु ल म अब जिएचएल लगभग 200 क्वान्टिटी 209 छ क्या 209 10 11 12 13 14 15 215 15 बेटरै हो जस्तो लाग्छ जिएचएल लाग्यो महँगो भयो जिएचएल लगभग कुन लिउँ हो म अपरलाई त अहिले म नलिउँ क्या रे तपाईँको एउटा 60 आउँदा अलिकति लिन्छु भनेर सोचिरहेको छु 60 आएन 80 फेरि फर्किएको अवस्था छ यसको हेर्ने भने तपाईँको चाहिँ युपिसिएल मलाई मन पनि पर्छ युपिसिएल ठिक ठिकै लाग्छ युपिसिएल पनि युपिसिएल कति छ 27 छ सिलिङ प्रेसरै छ अझै युपिसिएल अलिकति प्रफिट बुक गरेर निस्किसकेको छ युपिसिएलमा तनाव भयो नि त यहाँ एउटा पोजिटिभ भएको छ यहाँ एउटा एन्ट्री मार्न सक्नुहुन्छ म चाहिँ यहाँ यो सेक्टरतिर चाहिँ एन्ट्री मारौँ भन्दै थिएँ तर यो बिचबाटै अब फर्किला कि भन्ने एउटा शुभ सङ्केत चाहिँ देखियो कति अब फेरि फर्केर चाहिँ यहाँ ठोकिने सम्भावना चाहिँ हुन्छ तर दुई वर्ष नै लाग्यो लगभग दुई वर्ष नै लाग्यो हेऱ्यो भएन सर एचडिएसपिसी लिनु न भन्नुभएको छ एचडिएसपिसी मलाई त्यति मन पर्दैन त फन्डामेन्टल हेर्ने भने हाइड्रोकै सेक्टरमा पनि त अलिकति गए गुज्रेकै छ तेह्र अलिक गाह्रो पर्छ युएनएचपिएल यसले यसले कहिलेकाहीँ यसले मजाले प्रफिट दिन सक्छ दिन चाहिँ सस्तो कम्पनी 210 नराम्रो चाहिँ होइन रेसिस्टेन्टमा ठोकिएको छ यो युएनएचपिएल यहाँ हेर्ने भने लगभग रेसिस्टेन्टको पनि ठ्याक्क छ क्या 210 हेऱ्यो भने 240 30 रुपियाँ बढिदियो भने भइहाल्यो नि के चाहियो हामीलाई 30 रुपियाँमा 20 रुपियाँ मात्रै हुन्छ 20 रुपियाँमा फेरि काटकुट गर्दा हिसाब गर्दा गाह्रो छ आउन सक्छ त्यो चाहिँ अब हामीहरूले आउँदै आउँदैन भन्न त मिल्दैन पनि होइन थोरै आउन सक्छ नआउने होइन तर अलिकति यहाँ आइदियो भने चाहिँ अलिक बेटर हुन्थ्यो जस्तो लागिरहेको थियो 83.40 भनेर चाहिँ एउटा ब्याङ्क प्रेसर चाहिएको यो कति यो ल यहाँबाट चाहिँ क्रस गर्छ कि गर्दैन एकचोटि अलिकति हेर्छु बरु एक दुई रुपियाँ महँगो हाल्छु तर यो सेक्टरमै म चाहिँ एन्ट्री हाल्छ अथवा एक्जिट भनेको यही सेक्टर हो मेरो लागि चाहिँ थोरै एउटा 90 पनि अलिकति प्रभाव पार्छ भरे 90 फेरि तल आएन भने फेरि गाह्रो पऱ्यो नि त मलाई ठिक छ एक दुई रुपियाँ त्यति साह्रो लोभ चाहिँ गर्नु भएन तर ढोकिरहेको छु घटिरहेको छ युएनएचपिएललाई नै अलिकति एन्ट्री मार्नको लागि रेडी नै हो हुन चाहिँ अब यत्रो घटना चाहिँ घट्यो भने 180 चाहिँ आउँछ 210 लगभग पनि 200 कति 217 गएको कम्पनी छ 10-7 रुपियाँ लगभग घटेकै अवस्था देखिन्छ मार्केटमा 84 मजाले हाइप लियो त फेरि आज नलिने साथीहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुन्छ अहिले रिस्कको अवस्थामा चाहिँ यो सेक्टरतिर हुन्छ यदि आज मार्केट पोजिटिभै थर्ड भयो भने चाहिँ त्यो सेक्टरमा चाहिँ फेल हुन्छ लगभग 85 क्रस हार्नु भनेपछि 85 तपाईँको 1 मिनटमा हेर्ने भने पनि कप चाहिँ हानिरहेको छ यता हेर्ने भने कस्तो छ त अब मैले युएनएचपिएलको पनि अब स्क्रिनलाई यहाँबाट हेर्दै ल एउटा किन्नु चाहिँ पर्यो थोरै भने थोरै किता चाहिँ रिस्क दिनु पर्यो भने चाहिँ बिबीको हेर्ने भने पनि यसको चाहिँ लगभग पोजिटिभ चाहिँ छ एउटा क्रस गरेको छ माथि चाहिँ जानुपर्ने हो कि भनेर चाहिँ फुका चाहिँ छैन खासै त्यति साह्रो आशाजनक चाहिँ देखिन्न मार्केटमा त्यही डर छ क्या मार्केटमा तपाईँको गुरु अयो गाह्रो छ मार्केटमा तत्कालीन भन्न गाह्रो छ तेरो सस्तो उठायो महँगो अलिकति त्यसरी चाहिँ अब गर्नु पऱ्यो धेरै पनि धेर लोभ गर्नु चाहिँ भएन भन्न चाहियो यदि जस्तै प्रफिट छँदैछ तपाईँलाई मार्केट फेरि अझै बढ्छ भने ठिकै छ त अझै बढ्नु छ भने त हामी फाइदै हुन्छ 81 एक्जिट चाहिँ नहो कि बेटर जस्तो लाग्छ क्या तर लगभग यहाँ आउने सम्भावना चाहिँ एकदमै हाई छ क्या मार्केट 60 आउने सम्भावना चाहिँ 80 हाई छ त्यही भएर चाहिँ अलिक डर चाहिँ लागिरहेछ किनकि अलि बिचमा पर्छु क्या म अहिले लिएँ भने बिच सेक्टरतिरै पर्छु म त्यही भएर चाहिँ डर भइरहेको छ मलाई चाहिँ अहिले कता कता डर भइरहेछ किन्नको लागि किनकि मार्केटले चाहिँ फेरि तलै गएर चाहिँ हाइप गरिदिएपछि फेरि तलै आइदियो भने चाहिँ त किनेको बेचेको केही फाइदै भएन
फेरि भोलिको दिनमा चाहिँ एउटा स्टप लस लाएर निस्किने अवस्थामा फेरि छैन. निफ्रा त मलाई केही हुँदैन, निफ्रा अलरेडी छँदैछ मसँग, निफ्राकै कारोबार गरि पनि राखेको छु. निफ्रामा मलाई निफ्रामा त्यति डरै हुँदैन मैले आज किनेँ भने पनि. तर अरू नयाँ कम्पनीमा चाहिँ मैले धेरै सोचेर किन्नुपर्छ. अबको तिन दिनभित्रमा के होला भन्ने तरिकाले सोचेर चाहिँ तिन चार दिनभित्रमा चाहिँ के होला भन्ने चाहिँ सोचेर चाहिँ गर्नुपर्ने हुन्छ. ठिकै छ, मार्केटमा पोजिटिभ चाहिँ पोजिटिभ देखाएर भइरहेको छ. त्यही साह्रो अब आत्तिनै पर्छ जस्तो चाहिँ लाग्दैन. 85-84 को बिचमा अलिकति हराबराहरू रहेछ. यसमा कतिमा लियो यसलाई? लगभग 77 लियो, लगभग 60 चाहिँ यति जान्थ्यो कि भन्ने चाहिँ भएको छ. लगभग 85-90-85 लिइरहेछ. दुई सय एघारमा उठाउनु भयो, ठिकै छ. नराम्रो छैन स्टक. एउटा छ टार्गेट रेसिस्टेन्स छ, तर पिभोटमा छ क्या, यो पिभोटमा छ. ठिकै छ, नराम्रो चाहिँ छैन, लिँदा भयो. महँगो 212 भने ठिकै छ. जिएचएल कस्तो छ? जिएचएलले पनि क्रस हानेकै हो. अब उनीहरू चाहिँ जिएचएलको पनि पिभोट लाइनदेखि चाहिँ माथि छ. जिएचएल जस्तो कम्पनी लिँदा चाहिँ भयो. यो पनि राम्रै छ, नराम्रो चाहिँ छैन. टार्गेट हेर्ने भने लगभग 32 त्यही हो. अहिले लिनुभयो भने त त्यो 20 रुपियाँ लगभग. र मलाई मार्केटमा लगभग 60-90-60 जान्छ कि जस्तो लाग्छ क्या. जस्तै यहाँ आउँछ कि जस्तो लाग्छ क्या मार्केट. यहाँ चाहिँ किन्न पाउँछु कि भन्ने चाहिँ म त्यो चाहिँ ढुकौँ कि जस्तो लाग्छ. यति आयुषमा नआउँ कि म चाहिँ त्यति साह्रो हतार नगरौँ कि जस्तो लागिरहेछ. कि त महँगैमा किन्छु कि त आयो भने कुर्छु नि भन्ने भएको छ अहिलेको मार्केटको फेजमा. कता कता तँ फे तँ तँ हेर्न चाहिँ सकिन्छ. कता कता एउटा डर तास्दै छ मार्केटमा चाहिँ. तँ फेज आउँला कि जस्तो चाहिँ लाग्छ मलाई. तर यदि मार्केट अपै गएछ भने पनि म निफ्रालाई चाहिँ यहाँ बेचिदिइहाल्छु. म निफ्रालाई चाहिँ लगभग 250 चाहिँ यहाँ अपमा बेचिदिन्छु, अनि मात्रै तलतिर किन्छु भन्ने सोचेको छु म चाहिँ. यदि मार्केट अपै गइदियो भने पनि मलाई प्रफिटै गर्छु. घटो भन्दा ठिकै छ, घटो भने त अझै झनै राम्रो. अयो हाम्रो टिटी सरले चाहिँ एकदमै मार्मिक कुरा गर्नुभयो. साथीहरू अब आफै काम गर्नु पर्छ, मार्केटको भर हुन्न, नयाँ कम्पनीमा जोइन हुनुहोस् मसँग, पैसा कमाएर फेरि मार्केटमा आउँला 2-3 वर्षपछि भन्नुभएको छ. ठिकै हो, त्यो स्ट्राटेजी पनि एकदमै राम्रो स्ट्राटेजी छ. आफ्नो केही कम्पनी स्टार्ट गर्ने अनि त्यो कम्पनीको प्रफिटहरू चाहिँ इन्भेस्ट गर्ने भनेर चाहिँ भन्न खोज्नुभएको जस्तो लाग्छ. त्यसो गर्दा राम्रै हुन्छ. तर अहिलेको सिचुएसनमा चाहिँ म चाहिँ कता कता ब्याङ्कको लागि चाहिँ डराइरहेको छ. ब्याङ्क चाहिँ कतै कुनै डर लागिरहेको छ अहिले. तत्कालीन चाहिँ आवेशमा आउँदिनँ. बिचको सेक्टरमा चाहिँ म किन्दै किन्दिनँ, कि त एउटा रेसिस्टेन्स ट्याक्क गरेपछि किन्छु. त्यसो गर्दाखेरि चाहिँ अलिकति मजेदारै हुन्छ है. अलिकति बुझ्नै पर्छ, अलिकति हेर्नुपर्छ. हो, हरि सरको र मेरो कुरा चाहिँ एकदम मिलेको छ. लगभग रेसिस्टेन्ट त्यहीँ छ नि त, एउटा सपोर्ट रेसिस्टेन्ट त्यहीँ छ. अब म चाहिँ तपाईँहरूलाई लगभग अरूलाई भन्दा पनि म चाहिँ सल्लाह चाहिँ त्यो दिने, अनि आफूले चाहिँ त्यतातिर किन्न अलिकति राम्रो चाहिँ हुँदैन, बरु अलिकति पर्खिन्छु नि भन्ने भएको छ. त्यही भएर चाहिँ भन्न खोजेको. अनि सल्लाह चाहिँ दिने यस्तो, अनि आफू चाहिँ यस्तो भन्ने हुन्छ क्या प्रायः. अनि त्यही भएर चाहिँ म अलिकति आवेशमा अलिकति वेटै गरिरहेको छु अहिले पनि. लगभग 2 वर्ष न हारेमा मार्केट कस्तो मजाले अपट्रेन्ड गएको थियो नि त या. ठिक छ, अब चाहिँ ढुक्ने हो. अब चाहिँ थाहा पाउनु पऱ्यो भने अब चाहिँ मेरो कम्पनी यहाँ जाने बित्तिकै म सट्टै बेचिदिन्छु भनेर पनि बसिरहेको छु. अनि अब अझै तल आएछ भने त ठिकै छ, कम्पनी किन्ने नि के छ र. ल ठिक छ, कम्पनी खोल्दा आई पनि खोलौँ न है गाइज. आइपे त भर्ने, आइपे त खोलिदिनै पर्छ नि त, हामीहरू भर्छौँ. जिएचएल लिँदा हुन्छ दाइ भन्नुभएको छ. अहिले चाहिँ कान्छ, अहिले चाहिँ नलिउँ न. म पनि लिन खोजिरहेको छु अब नि तिमीलाई फेरि जिएचएलको चाहिँ भन्छ लिनु भन्दाखेरि 200 लिँदाखेरि बेटरै हुन्छ, खासै त्यति हुँदैन. अझै लियो भने चाहिँ लगभग 170-180 आयो भने झन् मजा आउन सक्ने सम्भावना एकदमै आइछ. फेरि मार्केटमा चाहिँ आज कता कता चाहिँ एउटा फितलो पो हुने हो कि देखा भइरहेछ. एउटा माइनसमै मार्केटले चाहिँ बस्ला कि भन्ने चाहिँ अलिकति डर भएको कारणले चाहिँ त्यो पनि त हेर्नु पऱ्यो नि त. मार्केटमा चाहिँ फेरि अब घटिदियो भने चाहिँ के गर्ने त.
त्यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ हामीहरूले. तर त्यही भएर चाहिँ मार्केट कस्तो फितल फितलो जस्तो देखाइरहेछ 1981 चाहिँ लगभग हेरौँ यो स्ट्रेटजीबाट चाहिँ अझै घटेछ भने चाहिँ 1960 चाहिँ एउटा हाम्रो सपोर्टको रूपमा छ. त्यहाँबाट पनि फेरि तल गयो भने हामी झन् तल सपोर्ट राख्छौँ. तर त्यहाँबाट फेरि माथि जान्छ भने चाहिँ लगभग त्यो सेक्टरतिर चाहिँ एन्ट्री माऱ्यौँ भने पनि केही न केही चाहिँ हामीले चाहिँ प्रफिट हुनसक्ने सम्भावना चाहिँ अलिकति हाई हुन्छ भन्न खोजेको कि कुर्नु चाहिँ पऱ्यो त्यसको लागि चाहिँ एकछिन कुर अलिक एकछिन बस्छ अनि त्यसपछि चाहिँ अलिक निर्णय लिउँ न भन्ने चाहिँ भएको छ. 82 लगभग यस्तै हारिमा छ मार्केट. हल्का सानो करेक्सन छ, यो देख्ने बित्तिकै फेरि मान्छेहरू डराइहाल्छन्. लगभग 80 एकछिन हेरौँ है, 80 लाख क्रस गर्छ कि गर्दैन. अरू केही भन्ने जस्तो चाहिँ लागेर मलाई. सबैजना शान्तै हुनुहुन्छ तपाईँहरू, क्वेसन सधैँ सबै क्वेसन गरिसक्नु भयो जस्तो लाग्छ तपाईँहरूले. मलाई पनि अब मार्केटलाई चाहिँ एकछिन हेर्नै पर्छ अथवा म आफैलाई पनि एनालाइसिस गर्नुपर्छ. हामीहरूले कता कता नेप्सेमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ. आज चाहिँ के गर्ने होला, टेन्सन बनायो भन्ने भएको छ भने चाहिँ यस्तो त हुँदै गर्छ, किनबेच त हुँदै गर्छ, कहिले घाटा कहिले प्रफिट चाहिँ हुन्छ. भर्सक प्रफिटतिर चाहिँ ध्यान दिएकै बेटर हुन्छ. मिस्टर ब्रदर्सले चाहिँ टाइम टु बाई हो भनेर चाहिँ भन्नुभएको छ. डेफिनेटली हुनसक्छ टाइम टु बाई भनेर चाहिँ एउटा 80 फेजमा एउटा बाई चाहिँ छ. पक्कै बाई गर्न चाहिँ नसकिने चाहिँ होइन, तर त्यहाँ एकछिन खेलाइरहेको छ मार्केटले, अलिकति एकछिन झुकिरहेछ. अब यसमा चाहिँ रिक्स हुन्छ अलिकति, एउटा ठ्याक्कै एउटा टार्गेटमै किन्नको लागि चाहिँ हुँदैन. एउटा अपमा चाहिँ अपमै हो. अब हिजोदेखि अस्तिको तुलनामा हेर्नु भने त थोरै माथि मार्केटले गइरहेछ नि त, मार्केटमा हाई गइरहेछ नि. त्यो हिसाबले हेर्ने हो भने चाहिँ एकछिन हेर अनि मार्केट अलिकति माथि जान्छ भने चाहिँ किन भन्छ, तर केही पर्खिउँ न. सो एलबिएलबिबिएस के सिल गर्नु पऱ्यो, बाई पो गरियो, हेरिदिनुहोस् न भन्नुभएको छ. आयो आयो बिजोक छ त यो मेरो. एकचोटि लगभग पनि मैले एकचोटि त्यस्तै मिस्टेक चाहिँ गरेको छु. मैले अनि त्यो मिस्टेक गरेको कारणले गर्दा चाहिँ धेरै चाहिँ हेर्नुपर्ने हुन्छ. बाई मिस्टेक गर्दा पनि मैले चाहिँ एकचोटि उकास्नको लागि चाहिँ मैले माथि उकास्नको लागि चाहिँ तपाईँ फेक हालेको थिएँ. के भयो भन्दा मैले फेक हालेको थिएँ. लगभग मैले चाहिँ अब चाहिँ फेक एकाउन्ट भन्दाखेरि फेक तरिकाले चाहिँ कुन छ तपाईँको कुन पो भन्नुभएको छ, एलएलबिएसएल भन्नुभएको यही हो होला जस्तो लाग्छ तपाईँले भन्न खोज्नुभएको, एलएलबिएस भन्नुभएको होला, लक्ष्मी लघुविता. यस्तो एकचोटि चाहिँ मैले त्यस्तै भएको थियो मेरो. मैले गर्दा पनि लगभग मैले चाहिँ फेक हालेको थिएँ, मुनि हालेको थिएँ, लाइन गइदियो अब त्यसलाई काट्नुपर्ने. अब लाइन त छैन त, अब कसरी काट्नु भएको त, भरे त किनिएछ, भयो भरको किनिएछ. मलाई चाहिँ एकदमै आफू चाहिँ बेच्नुपर्ने थियो यताबाट. मैले चाहिँ उकासेको क्या, यता बाइङ प्रेसर देखाउनको लागि चाहिँ यताबाट उकासेको, घाटा भयो मलाई लगभग त्यसमा पनि एकदमै. के गर्नु पऱ्यो भन्नुभएको छ, लगभग हेर्नु त आज लगभग घटिरहेकै छ, देखिरहेछ घटिरहेको देखिन्छ. यस्तो बेलामा चाहिँ अब अलिकति अब धेरै धारणै गर्नुपर्छ, किनकि रेसिस्टेन्स चाहिँ हेर्नु त अझै घट्ने सम्भावना चाहिँ एकदमै हाई देखिन्छ. तपाईँको कम्पनी त लगभग 2-3 दिन अगाडि नै 1180 आएको कम्पनी छ. वर्षक अलिक नकिनेकै बेटर हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई कता कता. यदि मार्केटले हाई गयो भने त डेफिनेटली बढ्छ, तर अहिलेको सिचुएसन चाहिँ वर्षक किनिहाल्ने चाहिँ छैन है. आज रातो क्यान्डल फर्म हुन्छ जस्तो छ भनेर चाहिँ हाम्रो बुद्ध सरले भन्नुभएको छ. टाइम टु बाई भन्नुभएको छ. शिवम हेर्नु न दाई भन्नुभएको छ मिस्टर ब्रदर्सले. ल ठिकै छ है, मैले हेर्दिएँ. वान अफ द मेरो बेस्ट कम्पनी पनि थियो यो कुनै दिन. हेर्नु त ठ्याक्क सपोर्टमा छ क्या तपाईँको, हेर्नु त लगभग सपोर्ट अथवा पिभटको एरियामा छ यो चाहिँ. यसमा चाहिँ अब आज चाहिँ भन्न सकिन्न, आज चाहिँ सेलिङ प्रेसर आएछ भने फेरि भोलिको दिनमा त तपाईँलाई थाहा छ होला मार्केटमा चाहिँ सुट्दैन. हामीले पिभटमा त अहिले सपोर्टमा त नहेरिहालौँ, त्यही पनि हामीले चाहिँ मिनिमम हेर्ने भने लगभग 700 आउने सम्भावना चाहिँ छ होइन. लगभग 500 घाटा पो हुन्छ कि भन्ने डर चाहिँ छ. तर एउटा सानो आस, यानि कि आज खासै मार्केट हेरौँ, लगभग 2 बजीसक्यो, 2 बजेमा कुनै एउटा फ्रक्चर चाहिँ भएको छैन. यानि कि अब यो हेरेर त हामीले अब नभनौँ पनि अहिले तत्कालीन, यो हेरेर त हामीले त्यति साह्रो कुरा पनि नगरौँ अहिले मार्केटमा. अब हामीले चाहिँ यहाँ हेर्नु पऱ्यो अङ्कले लगभग 4% घटेको छ अथवा 4% बढेको, जति बढ्नु बढिसक्यो खासै घटेको छैन. त्यसलाई एभरेज गर्ने हो भने चाहिँ मार्केटमा
कता कता अझै एकछिन कुर्ने पो हो कि अथवा एउटा 60 तिर चाहिँ एउटा रेसिस्टेन्स छ 60 तिर पर्खिने पो हो कि यो रेखातिर आउने सम्भावना चाहिँ छ हैन त्यही भएर मलाई डर पनि लागिरा छ मार्केटमा अब प्रॉफिट छ भने त बुक गर्दा भइहाल्यो अघि अब गर्दा हुन्छ तर एकछिन अहिले चाहिँ सिचुएसन भनेको लगभग 80 को आवासमा चाहिँ एउटा बसिरहेछ त्यही भएर चाहिँ दोर्दी भन्नुभएको छ राई नान्छ दोर्दी खोलाको होल्की सेल भन्नुभएको छ कति जना सबै साना साथीहरुले सेल गर्दिनु भएको छ अब म चाहिँ अहिले मैले बोल्नु र अरु साथीहरुले बोल्नुमा अलिकति फरक पर्छ तपाईको चाहिँ दोर्दीको चाहिँ हेर्ने भने अब बेच्दिनु चाहिँ अब फेरि मैले बेच्दै भने फेरि भोलि भोलि फेरि क्याङ्किङ गर्न चाहिँ मैले नि मैले चाहिँ मैलेमै सुन्नु पर्छ अथवा मलाई नि भन्नु भनिन्छ नि त भन्नुहुन्छ नि तपाईहरु त यदि यस्तो हो यसको फेज चाहिँ कस्तो छ भने अहिले लगभग नयाँ कम्पनी हो एक दिनमा चाहिँ हाई रिस्क हाई रिटर्न छ मैले भनिसकेको छ भोलि पनि अलिकति नजान सक्छ नजान सक्ने होइन लगभग 20 रुपियाँ 30 रुपियाँको फ्लक्चुएटमा आउँछ अहिले लगभग 308 रुपियाँमा कारोबार भइरहेछ यो कम्पनी फेरि 290, 80, 250, 200 पनि आउन सक्ने भन्न सकिँदैन आउन सक्ने समय चाहिँ रिस्क छ यसमा चाहिँ आज पहिलो कारोबार भएको पहिलो कारोबार लगभग फ्लक्चुएट छ यसको चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने भोलिको दिनमा हेर्नु यदि घाटा भएछ अझै घट्छ भने त भोलि सेल गर्दा नि भयो अब रिस्क लिँदिनँ यो कम्पनी ठिक पनि छैन हुन त अब रियलमा छ पनि छैन म चाहिँ अब म भए चाहिँ बेचिसक्थेँ तपाईँलाई चाहिँ बेच्दिनु भनेर चाहिँ मैले भन्न मिल्दैन कि अब अलिकति गाह्रो पर्छ तपाईँलाई चाहिँ म भएको भए त बेचिसक्थेँ म भए अघि नै मैले भने म भए चाहिँ बेचिसक्थेँ अब तपाईँ के गर्नुहुन्छ यसमा चाहिँ अब आइपिओमा चाहिँ मैले बोल्नै सकिनँ यहाँ चाहिँ यो आइपिओमा चाहिँ आजको आज एकै दिनमा चाहिँ यस्तो कहिले पनि हुन्न थियो नि त तपाईँहरूलाई थाहा छ नि त आइपिओमा चाहिँ आउने बित्तिकै यस्तो हालत चाहिँ भर्छ कमै मात्रामा देख्न पाइन्थ्यो नि त होइन दुई दिन अगाडि चाहिँ देख्न पाइन्थ्यो एक दिन चाहिँ हुनसक्थ्यो अनि यसो गाह्रो हुन्छ अहिले तत्कालीन चाहिँ गाह्रो हुन्छ मैले बोल्दिनँ भने चाहिँ के भन्नुभएको छ सो जिएफएलको लिँदा हुन्छ अहिले तत्कालीन चाहिँ रिक्स है सर अलिक मार्केट अलिअलि घट्न खोजिरहेको छ एकछिन पर्फ्युम न एकछिन मार्केट हेऱ्यो भने अप ट्रेन्ड जान्छ अनि त्यसपछि हात लगाउँ न निफ्रालाई मैले चाहिँ धेरै झुलायो बढ्यो भने 8 बढ्छ म निफ्रा चाहिँ किन्दिनँ भनेर चाहिँ खेमसरले भन्नुभएको छ हो मेरै सिचुएसन खेमसरले निफ्रामा चाहिँ त्यही भएर चाहिँ मैले आज बेचिरहेको छु अब मैले के सोचिरहेको छु भने लगभग अझै 250 गएछ भने म बेचिदिन्छु थोरै माथि गएछ भने बेचिदिएर चाहिँ त्यो पैसा चाहिँ म अर्को कम्पनीमा चाहिँ हात लगाउन खोजिरहेको छु अनि बढ्यो भने त्यही त नि 7 रुपियाँ 8 रुपियाँ बढिदिन्छ अनि त्यो चाहिँ सेफ भयो क्या तपाईँको चाहिँ सेफमा चाहिँ खेल्ने हो भने सेफको तर लङ टर्मको लागि खेल्ने हो भने चाहिँ राम्रो हुन्छ तर मलाई त अब चाहिँदैन त हामी त अब आजै किनिन्छ भोलि बेचिन्छ चाहियो भने आजै घटेछ भने आजै उठाइन्छ त्यो हामीलाई त त्यो एभरेजको हामी त एभरेजमा भरेर हिसाब निकाल्ने बेलामा त भरे घाटा भयो कि आज चाहिँ घाटा भयो कि प्रफिट भयो मार्केटमा भोलिको दिनमा चाहिँ अलिकति हिसाब गरिन्छ त्यो चाहिँ अब त्यो आफ्नो ठाउँमा गइहाल्छ तर निफ्रा भनेको चाहिँ तत्कालीन चाहिँ अलि भएन जस्तो लाग्छ लाइक गरिदिउँ है साथीहरू भन्नुभएको छ लाइक गरिदिउँ है न त पाप लाग्छ कसम भने तपाईँहरूलाई अहिले हेर्दै ठिक जस्तो लाग्छ जिएफएल लिँदा हुन्छ दा भन्नुभएको छ अहिले तत्कालीन चाहिँ अफिसरलाई चाहिँ मैले एकछिन भाइ तिमी एकछिन बस एकछिन हेर लगभग 80 चलखेल भइरहेछ त्यही भएर एनटिसीलाई पनि मैले लगभग त्यही भन्न चाहेँ टिटी साथीहरू अब आफ्नै काम गर्नुपर्छ मार्केटको भर हुन्न कम्पनीमा जोइन हुनुहोस् भन्नुभएको छ ल ल ल सर यो म बुकमा क्याप्स नबुझ्ने रहेछ कुनै तरिका छ भने भनिदिनु न भन्नुभएको छ कुनै दिन अब यसको बारेमा छलफल गरौँला बिओकेलको सही किता छ के गर्ने सर भन्नुभएको छ बिओकेल त लगभग म उयोमा गएको छ लगभग अब होल्डै गर्नुहोस् भन्न चाहे भने एनएसपी राइट सेयर कहिले भन्नुभएको छ लगभग अघि पनि कुरा आएको थियो लगभग राइट सेयरको चाहिँ अब त्यो तपाईँको चाहिँ राइट सेयरको लागि त अब यहाँ हेर्नै पर्ने हुन्छ है अब मैले फेरि अब यो अहिले आउट अफ क्वेसन हुन्छ अब राइट सेयरको बारेमा फेरि अब यहाँ झ्याउ हुन्छ जस्तो लाग्छ त्यहाँ एकचोटि हेरौँ न गएर त्यहाँ यति हुन्छ हेर्नु त त्यहाँ डेट अफ हुन्छ 11-12 इन्क्रिज हुने पर्नेदेखि माई ओपिनियन भन्नुभएको छ भर्सक हुनसक्छ कमल सर नहुने होइन सर सेल नगरेपछि अब बाई गरेको लागि भोलि प्रफिट बुक गर्छन् भन्नुभएको छ त्यही हो प्रफिट बुक त मान्छेहरूले अब गर्नको लागि त गरिहाल्छन् अब हामी नै गर्छौँ अब अरूलाई के भन्नु डिडिबिएल बाई गर्दा हुन्छ भन्नुभएको छ अहिले सिचुएसन चाहिँ अलिकति हेर अनि मात्रै भनिरहेको छ मार्केटमा लगभग यो फेजमा छ एकछिन हेरौँ भने ल एकछिन है एकछिन
मार्केटमा थोरै एउटा पोजिटिभ चाहिँ देखा परेको छ. थोरै पोजिटिभ त के भन्नु, अब अहिले त्यति साह्रो उयोले पनि भएको छैन. एकछिनमा हुरु ऋषि आउँछ है, अब अब कतिखेर चाहिँ आउँछ, एउटा चाहिँ बौला जस्तो हुन्छ नि, एउटा ट्र्याक चाहिँ समाज छ है, अहिले लगभग सिधा छ, अब माथि जान्छ या मुनि जान्छ, त्यो चाहिँ अब एकछिन एकछिन चाहिँ हेर्नु पऱ्यो. कमल सर डिडिबिएलको अहिले अहिले एकछिन पर्खिन, डिडिबिएल चाहिँ तपाईँलाई अब डिडिबिएल कतिमा भनेर चाहिँ म देखाइदिइरहन्छु ल. अब डिडिबिएल चाहिँ मैले बोलिन्जर ब्यान्डबाट हटाइदिएँ, यो पछि गरौँ ल. हेर्नु त डिडिबिएल अहिले त्यति स्विटेबल चाहिँ छैन किन्नको लागि, अघि रेसिस्टेन्ट लेयर चाहिँ घटेको छ, त्यही भएर अहिले चाहिँ छैन स्विटेबलको लागि. एकछिन पर्खिनुपर्छ तपाईँले, मार्केट एकछिन पर्खिनुपर्छ, हेर्नुपर्छ. एनटिसी त जीवन सर, अब मैले के भन्नु तपाईँलाई, एनटिसी त यस्तो हो, लङ टर्मको लागि सोच्ने हो एनटिसी भनेको खालको काम, अनि सर्ट टर्मको लागि पनि सर्ट टर्मको लागि राख्दा चाहिँ फाइदा चाहिँ फाइदै हुन्छ, थोरै अब प्रफिट चाहिँ हुन्छ. तर अहिले मार्केटको सिचुएसन चाहिँ एउटा 60 आउँला कि क्या हो भन्ने एउटा डर चाहिँ छ, त्यो चाहिँ बिर्सिनु भएन हामीले. त्यही भएर एकछिन होल्डै गरौँ भनेर चाहिँ भनिरहेछ. हेर्नु त यहाँबाट रेड क्यान्डलै फर्म भइरहेको छ, यानि कि रेसिस्टेन्ट अलरेडी यो बिचमा छ क्या, अहिले हामी बिचमा छौँ कि. अनि मैले यहाँ बिचमा किन्नु भनेर म भन्दिनँ क्या तपाईँलाई, बिचमा किन्नु भने चाहिँ के हुन्छ भने, भरे यहाँ भन्दैन, भरे यहाँ घट्यो भने चाहिँ बेकारमा यहाँ किन्न पाउने रहेछु नि भन्ने चाहिँ हुन्छ. तर यहाँबाट यसरी अपट्रेन्ड जान्छ भने त लगभग यो छेडो भने त यहाँ पुग्छ, त्यही पनि यहाँ किन्नु भयो भने त ज्यानी बढो भनेर तपाईँलाई त ढुक्क त हुन्छ थोरै भए पनि. भन्नु चाहे कपिराइट सेयरको प्रोफिट फिलो कहिले आउँछ, त्यसको न्युज आउँछ म भनिदिइहाल्छु है. कति अघि मलाई त्यहाँ कुरा पनि गरिराख्नु भएको थियो हाम्रै ग्रुपको मेम्बर्सहरूमा, सो म त्यसको बारेमा अझै म कुरा गर्नेछु. सो मैले चाहिँ खाएको छैन, सो आफूले जस्ट त्योतिर रोजेको छैन भने, मैले यदि राइट सेयर गरेको थिएँ भने म अपडेट राखिरहन्थेँ, त्यही भएर चाहिँ मैले युपिसिएलको बाई गरौँ ब्रो. एमबिजेसी र एमबिजेसी नगर्नु बरु युपिसिएल गर्नु मैले भनेको मान्नुहुन्छ भने चाहिँ मेरोबाट चाहिँ टिप्सै भयो तपाईँलाई चाहिँ यो टिप्स के भनौँ. अब सेल रहेछ कि राजेश सरले के भन्छ, अब सेल रन्नी भन्नुभएको छ राजेश सर. प्यानिक भएकोलाई पनि प्यानिक देखाउनु चाहिँ हुँदैन, त्यही भएर म लुकेरै किन्नुपर्छ जस्तो छ. प्यानिक भयो भने फेरि मान्छेहरू डराउनुहुन्छ, हाम्रो ग्रुपको भाषा प्यानिक नहोस्. अब राइट सेयर प्रफिटमा आउनु कहिले आउँछ भन्नुभएको छ सर, अहिले किन्न मैले स्टक भनिदिनु न भन्नुभएको छ धीरन सर. धीरन सरलाई चाहिँ मैले यसो है सर, तपाईँले चाहिँ एकछिन कुर्नुहोस् होइन, एकछिन कुरेपछि चाहिँ यो सेक्टरतिर चाहिँ यदि आएछ भने मार्केट अलिकति घट्ला जस्तो छ, अब अहिले घट्ला जस्तो पनि छ र साइड वेजमा पनि गइरहेको छ. यस्तो बेलामा त किन्नु भन्दा पनि एकछिन हेर्नु भन्ने हुन्छ, किनकि म आफूलाई जसरी म भएपछि के गर्थेँ भनेर चाहिँ मैले भनेको वास्तवमा तपाईँहरूलाई चाहिँ, मैले तपाईँलाई चाहिँ यो गर्नु भनेर भनेको होइन क्या, म भएपछि यस्तो गर्थेँ है, म भएपछि यसो गर्थेँ भनेर चाहिँ मैले तपाईँहरूलाई सल्लाह दिन खोजेको मात्रै हो. मसँग टाइम प्रशस्त छ, म मेरो काम पनि यही हो, मेरो पेसै यही हो, मेरो जागिर भनेको पनि यही हो, मेरो सब थोक भनेको पनि लगभग सेयर मार्केट हो होइन, सेयर मार्केट हो. सो यदि म चाहिँ भएको आज यदि अहिले लिने भने चाहिँ अहिले तत्कालीन चाहिँ नयाँ कम्पनीमा म त एन्ट्री नगर्नु भनिरहेको छु, किनकि आफूसँग भएकै कम्पनी एन्ट्री मार्नु भनिरहेको छु. त्यही भएर मैले चाहिँ चस्छ किन्नुपर्नेछ, किन भन्दाखेरि त्यो कम्पनी बनाउनको लागि, आफूसँग बनाउनको लागि त्यही डर पनि छ मार्केटमा. लिने भने चाहिँ अलिकति कम्पनीहरू, हाइड्रो कम्पनीहरू चाहिँ जुन 20-30 रुपियाँ प्रफिट हुन्छ लिन सक्नुहुन्छ. जिएचएलहरू जस्तो पनि भयो, धेरै साथीहरू हाम्रो ग्रुपमै लिनुभएको छ, त्यही भएर हाम्रो ग्रुपमा लिएको साथीहरूलाई चाहिँ मैले त्यही भनिदिएको छु, किनकि हामी सँगसँगै बेच्यौँ भने एउटा थोरै मात्रामा पनि अलिकति हाई हुनसक्छ नि त, केही मजाले हुन्छ भनेर जस्तो लाग्छ. सर अब सेल भन्छ सर, इन्टरडे ट्रेडिङ गर्न मिल्छ, मिल्दैन तर इन्टरडे जस्तो बनाउन चाहिँ मिल्छ, जुगाड गर्न चाहिँ मिल्छ, इन्टरडे जस्तो चाहिँ बनाउन मिल्छ, इन्टरडे गर्न चाहिँ मिल्दैन नेपालमा. यस्तो धीरन सर, त्यो अब मैले सर्टकट चाहिँ अहिले मैले तपाईँलाई सबै कुरा चाहिँ मैले क्लियर गर्न सकिनँ यहाँ. अब तपाईँ के हुन्छ भने तपाईँलाई त्यही तपाईँको अलिकति डाउट चाहिँ किनको भोलिपल्ट बेच्न मिल्दैन, अब त्यसको टाइम हुन्छ तपाईँको पनि 3 दिनभित्रमा होइन, 3 दिनभित्रमा तपाईँको खाता आउँछ, 3 दिनभित्रमा त्यो तपाईँको चाहिँ चलखेल गर्नै पाइँदैन. तपाईँको डिमेटमा आउनु पऱ्यो, तपाईँको डिमेटमा आएपछि पनि तपाईँले चाहिँ बेच्नको लागि पनि अब भोलिपल्ट बेच्नुपर्ने हुन्छ नि त होइन. आउन चाहिँ आउँछ तर कारोबार गर्न चाहिँ मिल्दैन तपाईँको, 3 दिनपछि मात्रै गर्छ, 3 दिनपछिमा चाहिँ
अब इन्टरडे भयो कहाँ भएन नि त इन्टरडे भनेको त एकै दिनमा किन्ने तपाईँको अहिले बेच्ने प्रफिट आइहाल्छ फेरि तपाईँको पैसा आइहाल्छ हो सर फेरि किनबेच गर्न चाहिँ मिल्दैन नेपालमा इन्टरडे नि छैन अब त छोडिदिउँ अब त पछि हुन्छ होला पछि अब धेरै पछि सर जिबिएल यतिमा छ सेल गर्दा बाई गर्न चान्स आउँला कि भन्नुभएको छ कम्पलसरी अहिले हेर्नु त लगभग भने त 80-81 यही बिचमा छ भनिरहेछ मार्केट यहाँबाट नबढ्ने एउटा सिचुएसन चाहिँ आउँछ अहिले हाइप चाहिँ लिन्छ कुन हाइप लिन्छ अथवा कुन लिन्छ बियरस लिन्छ कि बुलिस लिन्छ त्यो चाहिँ एकछिन कुर्नै पर्छ हामीले लगभग साइड वेजमा चाहिँ नजाला कि एउटा चाहिँ एउटा ट्र्याक चाहिँ समात्ला कि भन्ने भएको छ त्यो ट्र्याक चाहिँ अब कुन ट्र्याक समात्छ त्यो ट्र्याकमा अब चढ्ने हो भनेर चाहिँ भनिरहेछ जिबिएफएलको भन्नुभएको छ ल ठिकै छ जिबिबिएलको भन्नुभएको छ होइन जिबिबिएलको चाहिँ मैले भनिदिइहालेँ सुरुदानमा थोरै फेरि जिबिबिएलको हेर्ने भने चाहिँ तपाईँको चाहिँ लगभग आज हेर्नु त आज कता कता डर छ मार्केट फेरि भोलि पोजिटिभ भएन भने चाहिँ फेरि नमजाले झर्ने सम्भावना चाहिँ एकदमै हाई छ तपाईँको यस्तो किन्ने भनेको चाहिँ लगभग यस्तै अवस्थामा किन्ने भन्न भन्छ यदि लिने नै भने 360 चाहिँ सोच्न सकिन्छ तर यस्तो कम्पनी चाहिँ खासै प्रफिट दिँदैन है मैले भनिरहेको छु खासै प्रफिट पाइँदैन है त्यही भएर टाढै बस्दा चाहिँ राम्रो होला भन्छु म चाहिँ जिओएफएल भनेको त हेर्नु ठ्याक्क रेसिस्टेन्टमा छ यो कम्पनी लगभग रेसिस्टेन्टको एरियामा ठोकेर चाहिँ फेरि आएको छ यो कम्पनी चाहिँ आज बाईको लागि चाहिँ देखिँदैन पक्कै पनि कुनै हालतमा चाहिँ अहिले त्यति बाई चाहिँ त्यति साह्रो देखिन्न चाहिँ देखिँदैन दोर्दीको त मैले के भन्नु यसको म भए चाहिँ सेल गरिदिन्थेँ है आरएफएललाई मैले अब अब यो म रिभर्स फलको त लगभग रिभर्स फलको भन्दा पनि रिभर्स फलको चाहिँ छैन पक्कै पनि होइन मसँग छैन यो कम्पनी हेऱ्यो भने 240 पुग्यो भने बेचिदिनुहोस् यो 240 धेरै आश राख्ने कम्पनी होइन एनएसपिसी हेर्नु त भन्नुभएको छ अनि दोर्दी भन्नुभएको छ दोर्दीको जगदीशलाई सरलाई चाहिँ मैले अब दोर्दीको के भन्नु अब मैले दोर्दीको चाहिँ लगभग त्यसको चाहिँ अब ब्याकग्राउन्डमा त्यसको एउटा भिडियो बनाइदिन्छु दोर्दीको बारेमा चाहिँ सर नबिल बाई गर्दा ठिक होला कि आज भन्नुभएको छ ठिक गर्दा चाहिँ एकदम बेटर हुन्छ नगर्दा चाहिँ होइन जस्तो लाग्छ किनकि नबिललाई चाहिँ लङ टर्मको लागि सोच्ने हो भने तर मार्केट कता कता चाहिँ अलिक डर छ क्या अहिले कुन फ्याक्चर बनाउँछ त्यो एकछिन हेर्नुपर्छ हल्का पोजिटिभ चाहिँ बनाएर चाहिँ एन्ट्री मार्ने भने कि त यहाँ मार्नुहोस् यहाँ बेच्नको लागि अब हामीले त यहाँ बेच्न पाउँदै भन्दा मार्केट बढो भने पनि यो सेक्टरमा बेच्छु भनेर सोच्नु होइन यदि मार्केट बढो भने अब यो सेक्टरतिर सोच्छु भनेर यहाँ पुग्छ अनि किन्नुपर्छ यानि कि 2000 क्रस गर्छ अनि मात्रै 81 पुगेको हो नि त हिजो अस्ति थाहा छ कि थाहा छैन तपाईँहरूलाई 81 गएको हो नि त कम्पनी त 81 गएको छ नि त हो त्योतिर चाहिँ तारिक राख्नु पऱ्यो यो च्यासा चुस्साले त खासै फरक पर्दैन च्यासा चुस्सा भनेको त्यही 30-40 रुपियाँ हेर्नुपर्ने लगभग 80-81-82 त्यहीँ वरिपरिमा छ क्या मार्केट अनि त्यही भएर किन्नु भन्न खोजेको होइन यहाँ धीरेन सरले चाहिँ के भन्नुभएको छ अनि अर्को नबुझेको कुरा सर जस्तो मसँग कोलेट्रल फन्ड काम छ कम छ कोलेट्रलमा पैसा कम छ भन्नुभएको होला मसँग नभएको सेयर बेचिदिए यस्तो हो तपाईँसँग त नभएको सेयर त बेच्नै मिल्दैन बेच्नै पाउनुहुन्न तपाईँले चाहिँ जस्तै तपाईँसँग सेयर छैन भने त त्यो सेयर त बेच्नै पाउनुहुन्न नि त जस्तै यहाँ हेर्नु है यसको लागि मसँग दोर्दीलाई भने अब मैले लु दोर्दी मसँग छैन अब मैले सेल गर्नै पाउँदै पाउँदैन नि नभए 300 यहाँ यस्तो लेख्छ फेल अनवान्टेड अर्डर अफ यसो हुन्छ आफूसँग नभएको सेलहरू गर्न मिल्दैन सो त्यही भएर भने सो त्यही भएर चाहिँ हुन्छ
सो युपिसिएल सँग एनएचपिसी हेर्नु त सर भन्नुभएको छ, एनएचपिसी के छ त्यस्तो केही भएको छ र भनेर छ सर, 1982 भएको छ सो फाइनली हेर्न सकिन्छ, हामीले चाहिँ एनएचपिसीमा हेर्ने हो भने चाहिँ कस्तो अवस्था छ, एनएचपिसी हेर्ने भने ठिकै छ त घटिरहेको छ 42 महँगो चाहिँ भयो पक्कै भयो तर यसले प्रफिट पनि दिन्छ, तर अहिले तत्कालीन चाहिँ एनएचपिसीमा अलिक हात नलगाउँ कि भन्छ, बरु एनएचपिसीको साटो युपिसिएलमा हात लाउने पो हो कि बढी मात्रामा दिन्छ, नत्र यो 300 त टार्गेट अथवा 280 को टार्गेट राख्न सक्नुहुन्छ, प्रफिट चाहिँ छ तर अलिकति गर्न सक्नुहुन्छ। सो के भन्नुभएको छ, युपिसिएल युपिसिएलसँगै लिउँ है ब्रो, एसबी ब्रो, ओके ओके हस्ता छ, वा वा रेट अन रेट नै हुन्छ पर्छ, रेट सेलिङ प्रेसरमै नै लगाउने दिए हुन्छ तर फेकमा भन अप्परको राइट साइड आउन थाल्यो हो सर भन्नुभएको छ, त्यो मैले अलिक थाहा भएन हिमालयन ब्रदर्सलाई चाहिँ अप्परको राइट साइड आउन थालिया हो सर भन्नुभएको छ, को कोसँग अप्परको छ त्यो चाहिँ एकचोटि बुझ्नुपर्छ है, मैले हेर्नै पर्छ त्यो चाहिँ, अब नबुझेको कुराहरू मैले फ्याट्ट बोल्न मिलेन यहाँ, अलिकति हेरेर बुझेरै गर्न सक्नुहुन्छ भरे यदि मलाई लाइभ आयो भने बेलुकातिर। एफएमडिबिएलको हेरिदिनुहोस् न भन्नुभएको छ, तपाईँको चाहिँ मैले हेरिदिइहालेँ, एफएमडी हेर्नु त तपाईँको रेड क्यान्डल फर्म भइरहेछ, आज कता कता पोजिटिभ हुनुपर्ने थियो, फेरि कता कता एउटा पोजिटिभ चाहिँ गएकै छ मार्केटमा, तर यहाँ हेर्ने भने चाहिँ हल्का रेड भएको छ, तपाईँको चाहिँ यो एउटा राम्रो राम्रो अपर्च्युनिटी छ, यदि लिने हो भने चाहिँ रिस्क कम चाहिँ छ, लिँदाखेरि चाहिँ झर्ने चाहिँ लगभग यो सेक्टरतिर चाहिँ आउन सक्छ, तर 50-50 चान्सेस छ भर्सक लिँदै अलिकति बेटर होला कि जस्तो चाहिँ लाग्छ मार्केटमा हेर्ने भने, कता कता फेरि एउटा राम्रो ट्र्याक समात्ला जस्तो चाहिँ गरेको छ मार्केटमा, सो लिँदा भयो। ग्राफ कतिमा रेटमा राख्नुभएको, यस्तो यस्तो है, सिसिबिएल लिन खोज्दै हुनुहुन्छ तपाईँले, अब सिसिबिएल यहाँ जानुहोस्, अब बाई एन्ड सेलमा जानुभयो, सी बाई भनेपछि अब तपाईँ किन्न खोज्दै हुनुहुन्छ, बाईमा जाने पर्ने हुन्छ, यसो गर्नुपर्छ सिसिबिएल यस्तो हुन्छ, सिसिबिएल यसरी गर्नुहोस्, अब यो लिन खोज्दै हुनुहुन्छ, अब यहाँ बाइङ र सेलर देखिन्छ, अब 30,000 छ 16,000 जति किन्ने भयो, ल अब यो बिचमा राख्नुपर्छ क्या, लो र हाईको बिचमा चाहिँ तपाईँले चाहिँ रेट राख्नुपर्ने हुन्छ, यहाँ हेर्नुहोस् जहिले पनि लो र हाईको बिचमा लेख्नुहुन्छ, नत्र कोलेट्रल छैन भने, अब कोलेट्रल भन्दा फेरि धेरै ला हाल्नुभयो भने चाहिँ हुँदैन, त्यहाँ पैसा कोलेट्रलमा कति छ त्यति चाहिँ त्यो हेर्नुपर्ने हुन्छ, कोलेट्रलमा पैसा छैन A1 राखेर त्यत्तिकै A1 अहिले छैन, अहिले बन्द भइसक्यो, A1 छैन, पहिले थियो अहिले बन्द भइसक्यो धीरेन सर, जोशी 2000 छ हेर्नु त भन्नुभएको छ, 200 छ जोशी मैले यहाँबाट हेर्दै अयो खोइ त हो गाह्रो छ त हौ, ल ठिकै छ म चाडबाडै हेरिदिन खोज्छु, 84 हानो है मार्केटले थोरै भयो भने बढोसै भन्छु म चाहिँ, जोशीलाई हेर्ने भने पनि तपाईँको चाहिँ 200 169 छ, जोशी राम्रैमा छ, नराम्रोमा भन्न मिल्दैन, जोशीलाई हेर्ने भने तर अझै जोशीको प्राइस चाहिँ यहाँ आइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने भएको छ, अहिले हामी मिड टाइममा छौँ क्या अहिले हामी बढाउन पनि सक्छ घट्न पनि छ, अहिले मिडल रेन्जमा छौँ भनौँ न हामीले सिम्पली भन्ने हो भने चाहिँ, सो कता कता एउटा डर चाहिँ छ मार्केटमा चाहिँ, डर चाहिँ हुनुपर्छ, मार्केटमा एउटा डट ट्रान्सिस चाहिँ पक्यो भने चाहिँ सिवाइसीको चाहिँ अहिले छैन सर, इगल ब्रदर्स सिवाइसिएलको चाहिँ छैन है, सिवाइसीको चाहिँ अहिले छैन तपाईँको चाहिँ, जिएचएल होइन जेबिबिएलहरू हो भन्नुभएको छ, जेबिबिएलहरू भन्नुभएको छ, साथीहरू बोनस कति पैसा लगानी गरेर त्यसमै दिन्छ, कति किनेको छ त्यसमा भन्नुपर्छ, सो एडिबिएल र एनआइसिएस कुन ब्याङ्क राम्रो हुँदा डिभिडेन्डको लागि भन्नुभएको छ, एनआइसिएसिआर र एडिबिएल कुन चाहिँ जस्तो लाग्छ साथीहरू भोट गरौँ है, एडिबिएल कि एडिबिएल मनपर्छ कि तपाईँहरूलाई एनआइसिएसिआरले चाहिँ कुन चाहिँले चाहिँ राम्रो देला जस्तो लाग्छ बोनस चाहिँ कुन चाहिँ अलिकति बेटर जस्तो लाग्छ, एडिबिएल कि एनआइसिएसिआर, म यसो यहाँ मासमा जान चाहेँ हामी धेरैजना पनि छौँ, सो एडिबिएल र एनएचपिसी कुन चाहिँ बेटर जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ हिसाब गर्ने हो भने चाहिँ कुन चाहिँले बोनस राम्रो देला जस्तो लाग्छ, सिसिबिएलको टेक्निकल एनालिसिस हेरिदिनु न म बाई गर्नको लागि भन्छ, सिसिबिएल
सिसिबिएल को हेर्ने भने पनि तपाईको चाहिँ बाइकको अपर्चुनिटी चाहिँ देखिन्छ, मजाकै देखिन्छ। अब यो सेन्चुरी यो कमर्सियल बैंकहरु तपाईलाई थाहा छ होला, होल्ड गर्ने पछिसम्मको लागि राख्ने हो भने मात्रै बेटर हुन्छ तत्कालिनको लागि। अब घटेको छ, घटेको बेलामा त लिने त अब पक्कै पनि लिँदा चाहिँ हुन्छ, अरू बैंक सेक्टरहरूको लिँदा पनि। अब अहिले अहिले जस्तै 80 लिनुभयो भने पनि पछि अब 200 नै गइदियो भने पनि त्यही 20 रुपियाँको आरआरआईमा चाहिँ हुन्छ, त टाइम चाहिँ लगाउँछ। यसो ठिकै छ, नराम्रो चाहिँ भन्न मिल्दैन, ठिक ठिकै त्यति सन्तुष्टिजनक चाहिँ छैन। अब हामी चाहिँ यस्तो कम्पनीहरू मा भर्सक हातै लाग्दैन भन्नुभएको छ। सो के भन्नुभएको छ, सो 128 लाख वाचिङ 121 लाख्स भन्नुभएको छ, एडिबिएल भन्नुभएको छ। अपर अपरहरू त राइट कन्फर्म हो भन्नुभएको छ, यस भन्नुभएको छ एज बिनिजले, थ्याङ्क यू सो मच भन्नुभएको छ है। एडिबिएल दाई तपाईँसँग कन्ट्याक्ट कसरी गर्नु भन्ने छ, मसँग कन्ट्याक्ट गर्नको लागि चाहिँ हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो डेफिनेटली म अफकोर्स एनआइसिएसिया भन्नुभएको छ, एनआइसिएसिया नबिल लाग्यो सर फन्डामेन्टल एनएस गर्दा भने चाहिँ एनआइसिएसिया एडिबिएल बोनस एनआइसिएसिया एडिबिएल बोथ एनआइसिएसिया एडिबिएल भनेर चाहिँ लगभग उस्तै उस्तै देखियो नि त। हो यहाँ के हुन्छ भने अब अलिक अलिकति पैसामा यहाँ अलिकति चल रियालिटी कुरा भन्दा चाहिँ अलिक पैसामा सुर्दाना पैसामा चाहिँ अलिकति भएको छ होइन। मेन्ली भनेको चाहिँ एडिबिएल चाहिँ अलिकति जति एडिबिएलको चाहिँ हेर्ने भने त्यति पैसा र उसको कम्पेयर गर्ने भने चाहिँ थोरै मात्रामा चाहिँ एडिबिएलले चाहिँ निराश चाहिँ गराएको छैन। एडिबिएलको प्राइस हेर्ने र उसको हेर्ने हो भने त एडिबिएलको त मजाको छ, तपाईँहरूले हेर्नु होला एकचोटि, एडिबिएलमा चाहिँ मजाकै छ। एनआइसिएसिया चाहिँ अब ऱ्याङ्क हो, फर्स्ट कुद्छ कि भन्ने सम्भावना छ, पछि राम्रो गर्ला कि जस्तो चाहिँ लाग्छ। ल तपाईँहरूले चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ, मैले पेजमा एउटा लिङ्क पठाइदिएको छु, यो लिङ्कमा हे तपाईँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल यहाँ सम्पर्क गर्न सकिन्छ। सो तपाईँहरूलाई चाहिँ मैले अब यहाँबाट चलिन्छ, एनएसएसिया त 680 छ, 719 रेजिस्टर राखेर किन्न मिल्छ भन्नुभएको छ, 680 छ, 719 रेजिस्टेन्ट भनेर चाहिँ भन्नुभएको छ, पुरै माथि नै जानुभएको जस्तो लाग्छ तपाईँ एनएसएसियामा। एनएसिएको हेर्ने भने चाहिँ एनएसएसियाको चाहिँ लगभग त्यही हो, 700 क्रस गर्छ अनि त्यसपछि राख्न सक्नुहुन्छ। यदि 700 क्रस गरेपछि 719 त नभनिहालौँ, 710 चाहिँ राख्न भन्छ, 10 रुपियाँ पनि ठुलै रकम हो नि त हेर्ने भने चाहिँ। तर मार्केटमा चाहिँ अहिले चाहिँ तत्कालीन चाहिँ भिडिहाल्ने जस्तो चाहिँ लाग्दैन, हिजो अस्ति मिस चाहिँ गर्नुभयो। यस्तो चाहिँ कुराहरू चाहिँ अलिकति यदि मार्केटमा किन्छु एन्ट्री गर्नुहुन्छ भने यस्तो चाहिँ हेर्नुपर्छ है, हामीहरूले चाहिँ एकदम लोएस्टमा आएको बेलामा चाहिँ उठाइहाल्नुपर्छ जस्तो लाग्छ। तपाईँले अहिले भर्खर सेन्चुरीको भन्नुभएको धीरेन सर, तपाईँले त्यो सेन्चुरी भनेको चाहिँ एकदमै राम्रो पोइन्टमा छ क्या तपाईँले, हो त्यस्तो पोइन्ट चाहिँ छोड्नुहुन्न सेन्चुरीको। अब त्यसै पनि अब हेर्ने भने चाहिँ म चाहिँ अब लिन चाहिँ लिँदिनँ, त्यही पनि त्यस्तो सेक्टर अथवा त्यस्तो बेलामा चाहिँ छोड्नु हुँदैन, छोड्नै हुँदैन भन्नुपर्छ। मार्केटले चाहिँ मजाको फेरि हाइप चाहिँ लिँदैछ, बिस्तारै लिँदैछ। अब यहाँ एउटा लगभग 90 पुगेपछि चाहिँ के गर्छ कि मार्केटले भन्ने भएको छ, पोजिटिभ चाहिँ पोजिटिभै होला कि क्या भन्ने भएको छ, एकछिन हेरौँ त्यहाँ टच हुन्छ भने अनि त्यसपछि मार्केटमा चाहिँ के गरौँ लान्छ। अबको लिडिङ ब्याङ्क भनेको एनआइसिएसिया हो भन्नुभएको छ, त्यही भएर मैले यसपालि पनि बोनस दिएको छ, अस्ति पनि दिएन, लगभग बोनस नदिनु, हाम्रोमा चाहिँ खासै नराम्रो रूपमा लिन्छ। तर बोनस नदिनुको मतलब भन्नाले चाहिँ अब ठुल्ठुला कम्पनी राम्रा कम्पनीहरूले बोनस दिइरहेको चाहिँ हुँदैन क्या तपाईँहरूको चाहिँ, त्यस्ता कम्पनीहरूले चाहिँ भन्छ एनएसए बेस्ट हो एडिबिएल भन्दा त यस्तो हो, दुइटै मेरो लागि चाहिँ दुइटै बेस्ट हो। यस्तो हो नि त, एउटा दाजना चाहिँ पक्कै पनि मिल्दैन, दाजना चाहिँ मिल्दैन। अब प्राइसमा पनि हेरौँ न, प्राइसमा अब यसको लागि अब एकछिन कुरा निस्किहालो, कुरा निस्किएपछि अब कुरा एनआइसिएसिया 687 लगभग यो 900 कम्पनी हो, हामीलाई थाहा छ नि त होइन। तपाईँको अहिले 687 छ र एडिबिएल हेर्ने भने लगभग एडिबिएललाई त अब के भन्नु विचार आयो, अब एडिबिएल चाहिँ 300 हार्यो भने चाहिँ लगभग डबल हो नि त। अब एनआइसिएसिया र यसको कम्पेयर गर्ने भने एडिबिएलको कस्तो छ, अब
लब पनि यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ हेर्ने भने हेर्नु त हाम्रो लगभग पनि 2070 दखेन लगभग 31 दिइरहेछ 15 दिइरहेछ टोटल डिभिडेन्ड है 15 21 21 21 30 15 21 दिइरहेको छ यस्तो मजाको दिइरहेछ तपाईँहरूले कतिलाई लाग्छ कि लाग्दैन यो एडिबिएलकै हो एडिबिएलको एग्रिकल्चर हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट छ सेयर रकेट डट एनपी भन्ने छ सो यो वेबसाइटमा गएर पनि अलिकति गर्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ सो एडिबिएलको यस्तो मजाको छ क्या 15 भन्दा वर्ष मुनि दिएको छैन यसले चाहिँ 15.79 लगभग 30 21 दिइरहेको छ त्यही त्यो नजरियाले नजरिया भन्दा पनि तपाईँको चाहिँ मार्केटमा एडी के अरे एडिबिएल एकदम मजाको दिएको छ अहिले तत्कालीन हेर्ने हो भने चाहिँ एभरेजमा हेर्ने भने चाहिँ अहिले चाहिँ मलाई चाहिँ मजाको चाहिँ अहिले दिइरहेको छ तर यसो हो नि त महँगो छ नि त एनआइसिएसिया चाहिँ महँगो छ तर सोचे जस्तो चाहिँ गर्दैन गरिरहेको चाहिँ छैन अहिले तत्कालीन त्यति भएको मात्रै हो हुन चाहिँ अब एनआइसिएसियाले चाहिँ अबको चाहिँ फ्युचरमा चाहिँ हुनसक्छ ग्रो चाहिँ गर्न सक्छ जस्तो चाहिँ लाग्छ तपाईँलाई सो मार्केटमा हेर्ने भने पनि अपरतामा कोसी नकिन्नु है सर एमएससिडी हेर्दा नि तल आउँला जस्तो छ अपर त यस्तो हो अपरको अपरतामा कोसीको त हेर्ने भने त लगभग मैले आजभन्दा धेरै धेरै पहिलेदेखि नै मैले भनिरहेको छु फन्डामेन्टल विक छ नि त घाटामा गएको छ नि त पुरै अपर त घाटामा गएको छ त्यही भएर डाउन भएको हो नि त अपरको त नत्र हामी अपरमा लगभग 800 900 800 700 तिर चाहिँ हामी पुरै कारोबार गर्थ्यौँ त्यो चाहिँ कारोबार गर्नुभएको छ 90 क्रस गरेको छ अब चाहिँ थोरै एउटा हाइप एउटा पोजिटिभ बन्न चाहिँ सकिन्छ है अब चाहिँ मार्केटमा चाहिँ थोरै एउटा पोजिटिभ मतलब 90 आइसकेको छ क्रस गर्ला है अब चाहिँ मार्केटले अप ट्रेन्ड जाला है भन्ने चाहिँ भएको छ है साथीहरू एकेजेसिएल कति पुग्ला भन्नुभएको छ एकछिन ल मैले हेरिहालेँ सो मोनिटाइजेसन भइसकेको छ मेरो है ल मेरो दुई महिनामै भएको मेरो लगभग मोनिटाइजेसन त 2 महिनामै भइदिएको लगभग मेरो युट्युब च्यानल लगभग 4-5 महिनै भइसक्यो लगभग म युट्युबमा आएको 4-5 महिना भइसकेको छ हामी सर अफिको राइट सेयर सोचिरहेको भएको सर भन्नुभएको छ डेफिनेट सबले त्यही क्वेसन सोधिरहेछ मैले एकजना हेरेको छ त्यो हेर्छु है म हेरेर चाहिँ है एकेजेसिएल कति पुग्ला सर भन्ने भएको छ हो यो क्वेसनलाई चाहिँ अलिकति मैले हेर्नै पर्छ एकेजेसिएल त्यत्रो अब भने त अब हाइड्रो सेक्टरहरू त्यति साह्रो आश्चर्य गर्न सकिँदैन निराशजनक भन्छ ए 200 निराश बनाइरहेको छ टार्गेट भनेको त्यही हो अब 200 किन्नु भएको थियो अथवा कति भयो भने त्यही 26 रुपियाँ 27 रुपियाँ 30 रुपियाँ हेर्न सकिन्छ त्योभन्दा धेरै खासै गर्न सकिन्छ सो त्यही भन्न सकिन्छ सर जेबिएलबीको 10 कि त हुन्छ कि नाइ जस्ट हेल्प क्वेसन भन्नुभएको छ तपाईँलाई मैले हेल्प गर्ने भने जेबिएलबी लङ टर्मको लागि पनि राम्रै हो नराम्रो चाहिँ होइन कता कता मार्केट फेरि पोजिटिभ गइदिनु सपो 90 चाहिँ एउटा पोजिटिभ गएको छ 92 चाहिँ अलिकति मजा गएको छ डेफिनेटली एउटा बाइङ अपर्च्युनिटी चाहिँ देख्छु लिँदा भयो सर जेबिएलबीले पछि धोका पनि दिँदैन तपाईँलाई मलाई त 100% विश्वास छ एमएफएल बाई गर्दा हुन्छ होला हुन्छ गर्दा भयो सक्नु सर बिएचडिसी कति पुग्ला सर यो बिएचडिसिएल के भन्नुभएको छ विद्यावासिनीको के भन्नुभएको तपाईँले यो त होइन होला कि एचआइडिसिएल भन्नुभएको बिएचडिसिएल भयो कि के भन्नुभएको छ एचआइडिसिएल भन्नुभएको कि के भन्नुभएको एसके ब्रदर्स टुबी गेमिङ गेमिङ ब्रदर्सलाई चाहिँ कति पैसा कमाउनु हुन्छ एक मन्थमा भन्नुभएको छ छैन लगभग कमाउन चाहिँ कमाइँदैन अलिक करेक्सन छ अहिले लगभग घाटामै छ प्रफिटभन्दा घाटेमै छ निफ्रा के गरौँ सर बजे भन्नुभएको छ निफ्रा अलिक बढ्न दिनु म यसो म चाहिँ निफ्राबाट निस्किन खोजिरहेको छु त्यही भएर म बेचिरहेको पनि छु अब सबैले सबमै एउटै फर्मुला लागेको चाहिँ हुँदैन होइन निफ्रामा चाहिँ मैले चाहिँ अलिक सेलतिरै ध्यान दिएको छु किन भन्दाखेरि चाहिँ मैले 50 पुग्यो भने चाहिँ बेच्छु अथवा आज चाहिँ एउटा मार्केटले चाहिँ माथि गइदिएछ भने भोलि नत्र बेच्नको लागि रेडी नै छु लगभग 42-44 कारोबार भइरहेछ लु अघि मैले लगभग भने त जतिमा बेचेको लगभग त्यतिमै छ अहिले पनि यत्रो बेर भइसक्यो लगभग त्यतिमै छ हुन चाहिँ मार्केटमा त्यो त्यही भएर चाहिँ अलिकति माथि जान्छ 50 जान्छ र बेचेर चाहिँ निस्किन्छु जस्तो लाग्छ मलाई चाहिँ म चाहिँ अब यो सेक्टरभन्दा अब अर्को सेक्टर नयाँ सेक्टर खोजिरहेको छु नयाँ सेक्टरमा हात लाउन खोज्दैछु त्यति मात्रै हो त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ अब त्यही गर्छ जस्तो लाग्दैन
सो त्यही भएर चाहिँ भन्छ सर के भन्नुभएको छ निफ्रा के अदा भन्नुभएको छ आरकेएस ब्रदर्सले चाहिँ जोशी र युएनएचपिएल कुन लिँदा हुन्छ र कति प्राइसमा भन्नुभएको छ जोशी भन्दा त युएनएचपिएल लिँदा हुन्छ लगभग पनि एकछिन मार्केट हेर्नु नत्र अहिले के जुन रेट छ त्यही रेट हेर्नु आजको भर्षको लोएस्टमै किन्न खोज्नु न अब त्यो चाहिँ अब तपाईँमा स्ट्राटेजी चाहिँ आउँछ मैले ठ्याक्क चाहिँ भन्न मिल्दैन अब मैले त भर्षक अझै कम आउँछ र कममा किन्नुहोस् भन्छु म चाहिँ जहिले पनि तपाईँहरूलाई चाहिँ भर्षक कममै उठाउनु न भन्छु युएनएचपिएलको चाहिँ लगभग पनि ठिक ठिकै छ है फेरि धेरै आश गर्नु हुँदैन है 25-26 रुपियाँ गर्दा हुन्छ घटिरहेको छ लगभग यो यसमा पुग्छ कि भन्ने एउटा सानो आश चाहिँ छ मलाई तर अलिकति कमै मात्रामा छ 30-34 रुपियाँ लगभग भने त हामीले घटाउँदा 20 रुपियाँ जति 20-25 रुपियाँ निफ्रा जोशी युएसबिएलको लिँदा के हुन्छ प्राइस भन्नुभएको छ सर मेरो ठाउँमा तपाईँको भएको भए 85 कि त कुन कम्पनी किन्नुहुन्थ्यो तपाईँको इच्छा किन्दाखेरि म चाहिँ यदि म अहिले लिँदाखेरि चाहिँ 85 कि त लिँदाखेरि चाहिँ अहिले तपाईँ कस्तो गाडी करा म अहिले मलाई चाहिँ मन चाहिँ छ लगभग पनि मलाई चाहिँ जेबी लङ टर्मको लागि सोच्ने हो भने चाहिँ जेबिएलबीहरू चाहिँ म चाहिँ जेबिएलबी चाहिँ लिन्थेँ कि जस्तो लाग्छ मलाई चाहिँ यो जेबिएलबीलाई चाहिँ म लिन्थेँ किनकि हेर्नु त यस्तो सस्तोमा आएको थियो यो कम्पनी 2600 आएको कम्पनी छ अहिलेसम्म आएको छैन नि त हो अब त्यही भएर हामीले यस्तो छोड्नै भएन नि त यो कम्पनी हेर्नु त यो कम्पनी 2900 गएको हो नि त अब हामीलाई थाहा छ त यो 5000 गएको छ 5300 रुपियाँ त मेरो आँखाले देखेरै गएको हो नि त राइट सेयर आउँदाखेरि राइट सेयर अरे सरी भन्यो भने बोनस दिँदा त 5300 कतिमा त कारोबार गरेर निस्किएका छ नि त हो त्यतिखेर त हामीले धुरु हेरेको पनि छ मजाले 3400 त फ्यालाम फ्याल यो पाइन्थ्यो अनि अहिले मान्छेहरूले ध्यान दिएको छैन अब मैले अब टिप्स नदिए टिप्स त म दि हतपति दिन्छु भन्दाखेरि भर्षक अब जुन अब मेम्बर्सहरू अलिकति पेमेन्ट पे गर्ने साथीहरूलाई चाहिँ म टिप्स दिइरहेको हुन्छु यदि त्यस्तै क्वेसन गर्नुभयो त्यसै क्वेसन गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ म छोड्दिनँ थिएँ अहिले मर्दा छोडिदिनु थियो 2600 अझै आइदिए चाहिँ अझै कुरेर चाहिँ लिने नै हो भने चाहिँ जेबिएलबी जस्तो कम्पनी चाहिँ म चाहिँ कहिले पनि छोड्दिनँ थिएँ अब तपाईँहरू कति सोध्नुहुन्न अब मैले अब यो किन्नु भनेर कसरी भन्नु तर यस्तै क्वेसनहरूले चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो राम्रो कुराहरू चाहिँ निस्किन्छ सो जीवन विकास लघु वित्तीय संस्था लिमिटेड चाहिँ अरूको त ट्याङ ट्याङ हेर्नुभन्दा अरूतिर हेर्नुभन्दा यो कम्पनीहरू चाहिँ म चाहिँ एकदमै मजाको लिन्थेँ हेर्ने भने 1, 2, 3, 4, 5 दिन अगाडि तपाईँको 2800 गएको कम्पनी छ नि 5 दिन, 6, 7, 8 दिन हेर्ने भने 2900 गएको छ लगभग 3000 8 दिन, 9 दिन, 10 दिनमा गएको कम्पनी छ लगभग कति दिन भयो 5 दिन कारोबार हुन्छ लगभग 6 दिन भनौँ न हाफ भएको त्यसलाई त नगनौँ पनि लगभग 10-15 दिनको एभरेजमा हेर्ने भने र फ्युचर पनि हेर्ने नि त यो कम्पनीमा फ्युचर पनि त छ नि त होइन त्यो कारण अथवा त्यो हिसाबले हेर्ने भने चाहिँ म भए चाहिँ लगभग यस्तो सेक्टर यस्तो कम्पनीहरू चाहिँ लोप लाग्छ नि के गर्नु पैसा हुँदैन अब राम्रो कम्पनी थाहा छ नि राम्रो कम्पनी यति सस्तोमा आएको कम्पनीहरू थाहा छ के गर्नु त्यस्तै हो अब सो विद्यावासिनी हाइड्रो पावरको कस्तो पुग्ला सर भन्छ अब विद्यावासिनी हाइड्रो पावर त्यस्तै छ अब खासै मलाई चाहिँ मन पर्दैन अब त्यो अब यसले त्यस्तो खासै गर्छ जस्तो चाहिँ लाग्दैन ठिक हेर्नु रिभर्स फल्सको हेरिदिनु न के गर्नु पर्यो आइपिओ भन्नुभएको छ रिभर्स फल्सको अहिले हेरेर टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन ब्याट ठिकै हो अब नराम्रो चाहिँ भन्दैन अब एकछिन के गर्नु भन्दाखेरि एकछिन हाइप जाओस् मार्केट अनि त्यसपछि सस्तोमै बेच्दा हुन्छ जस्तो लाग्छ त्यस्तो त्यो कम त्यो भयो रिभर्स फल्सहरू जस्तो कम्पनीहरू ती कम्पनीहरू चाहिँ भर्षक बेचेर चाहिँ सल्टाएर चाहिँ अलिक सस्तोमा हालिदिने हो भनेर चाहिँ अलिकति गर्दा अलिकति बेटर होला जस्तो लाग्छ जेबिएलबीको किन्न मिल्छ नि 2900 टार्गेट राख्ने पनि बबल कमाइ हुन्छ नि भन्नुभएको छ जेबिएलबी जस्तो कम्पनीहरू चाहिँ छुटाउने चाहिँ होइन कि जस्तो लाग्छ यदि अलिकति पैसा हुनेले चाहिँ अब पैसा नहुने साथीले त अब कहाँ यो सेक्टरतिर हातै नलाउने नि अब भने मैले भने पैसा हुनेले चाहिँ है पैसा हुने साथीहरू 2600 कम्पनी भनेको त महँगो हो नि त मेरो त यो कम्पनी किन्दा त धेरैचोटि सोच्नुपर्छ यो कम्पनीहरू लगभग मैले चाहिँ 2600 आउनुपर्छ यो कम्पनी मैले लिँदाखेरि चाहिँ नत्र राम्रो कम्पनीहरू छन् यस्ता कम्पनीहरू चाहिँ हामीहरूले चाहिँ टुटाउनु चाहिँ हुँदैन कि भन्न खोजेको मात्रै हो मैले चाहिँ यस्ता कम्पनीहरू चाहिँ भर्षक नछोड्नु होला भन्न चाहेको यदि महँगा कम्पनीहरू मान्छेले 1000-1000 लिन्छ भने नत्र हामी जस्तो सस्तो मस्तो 200 कम्पनीहरू यस्ता कम्पनीहरू त जुने भए पनि एउटा लिँदा हुन्छ हामी ट्रेडर्स हो गर्दा भयो त्यसपछि को हेर जेबिएलबीको लगभग त्यही छ अप्परको राइट आउन लागेको हो कतिसम्म जाला भन्नुभएको छ अप्परको राइट सेयरको हल्ला चाहिँ
आउन चाहिँ धेरै अप्परको मात्रै आउन खोजेको होइन, लगभग दसवटा लगभग दसवटा कम्पनी लगभग समथिङ दसवटा कम्पनी छ। हामीलाई थाहा छ एकछिन माथि स्विङ जान्छ फेरि तल झर्छ केही, त्यही भएर हाइड्रोमा चाहिँ कतिजना साथीले चाहिँ मेरा हाम्रा ग्रुपका साथीहरूले अथवा हाम्रा जुन एउटा ओफिसियल साइडका मान्छेहरू जुन मेरै मेम्बरहरू हुनुहुन्छ म जस्तै टेक्निकल एनालाइसिस सिकाउने गुरुहरू नै भनौँ न, उहाँहरूले चाहिँ हाइड्रो सेक्टरको चाहिँ अन्दाजीमा क्या तपाईँको चाहिँ एउटा पाइपलाइनमा अथवा त्यहाँबाट चाहिँ पाइपलाइनमा भन्दा विद्युत प्राधिकरणबाट पनि त एप्रुभ पाउनु पर्यो नि त होइन, अब आइसकेको हुँदैन तपाईँको मान्छेहरूले चाहिँ एक्का चाहिँ हुन्छ ल हिजो अस्ति अब आउनु चाहिँ छैन अब मान्छेहरूले चाहिँ अहिलेदेखि नै किनेर त हुन्न नि त, त्यो चाहिँ अब त्यो अलिकति स्ट्राटेजी चाहिँ अब बुझ्नुपर्छ, त्यसको लागि धेरै छ मैले अब एकदम लामो हुन्छ, ठिकै छ आउन सक्यो भने जान्छ अलिकति आएपछि जान सक्छ। ओ चिज बेच्छ भन्ने भएको छ अब एचडिएल मेरो लागि एचडिएल नराम्रो भन्न सक्दिनँ, एचडिएलले पनि राम्रो मुनाफा दिन्छ तर लङ टर्मको लागि हेर्ने भने चाहिँ अब यस्तो हो फेरि दुइटैको एकदम मजाको छ। अब एचडिएल भनेको पुरानो हो, जेबिएलबी भनेको नयाँ हो होइन, पुरानो र नयाँलाई कम्पेयर गर्दा म अहिले पुरानोलाई पनि विश्वास गर्छु, अहिले म चाहिँ भए चाहिँ एचडिएलतिरै रोज्छु, एचडिएलमै म चाहिँ रोज्छु। अब एचडिएलको टार्गेट हेर्ने भने चाहिँ लगभग अहिले मार्केटले चाहिँ थोरै स्विङ गरिरहेछ, अब म पनि किन्नै खोजिरहेको छु, आज लगभग 38-40 गएको छ, एउटा स्विङ हान्छ कि भनिरहेछ, त्यो हानिरहेको चाहिँ छैन मार्केटमा, त्यस्तो छैन भने त मार्केट एकछिन बस्नै पर्छ। हामीहरूले चाहिँ एचडिएल हेर्ने भने चाहिँ लगभग पनि सपोर्ट भनेको अब यो सेक्टरमा छ 3500-3430 छ, अब भोलि मार्केटले चाहिँ अब आज त लगभग यस्तै हेरेरै दिन जान्छ जस्तो लाग्छ, नत्र यस्तो कम्पनीहरू 3000-3100 चाहिँ आउन सक्छ क्या। अहिले चाहिँ एकदम अहिले चाहिँ कस्तो छ भने मार्केट चाहिँ एउटा पुरै फक्सड क्या अप डाउन भइरहेको छ क्या। सो अब सन्डेतिर किन्नु पर्ला भनेर चाहिँ हेम सरले भन्नुभएको छ, त्यसै गर्नुभयो पर्छ कि 10 किता लिउँ त सर जेबिबिएल त मलाई त्यति साह्रो कस्तो लाग्छ, जेबिबिएल त मलाई त्यति साह्रो यो विकास ब्याङ्कहरू चाहिँ मलाई खासै मनै पर्दैन, मलाई चाहिँ मन नपर्ने कम्पनीहरू विकास ब्याङ्कतिर चाहिँ म हाल्दिनँ, यो ब्याङ्किङ सेक्टर सुस्त जान्छ क्या, यो कछुवामा पैसा हाले जस्तो हुन्छ, ढिलो बढ्छ तर राम्रो हुन्छ यो ब्याङ्कहरूमा, ब्याङ्किङ सेक्टर त कछुवै लाग्छ, ब्याङ्कमा हालेर चाहिँ त्यो सिक्नको लागि मात्रै, जो सिकारु हुनुहुन्छ नयाँहरू हुन्छ उनीहरूलाई सिक्नको लागि चाहिँ उनीहरूको लागि चाहिँ यो एउटा ठिक छ, तर हामीहरू जस्तोको लागि चाहिँ यो काम लाग्दैन, यो यस्तो ब्याङ्कहरू काम लाग्दैन, त्यो नि त भयो सर। अब प्युर लाइनको हेर्ने भने एउटा सपोर्ट ब्रेक गरेको छ, पुँजी डिप देखाइरहेको छ, भर्सक आजको लोएस्टमा लिनुभयो भने 300 बेटर होला जस्तो लाग्छ। यो फिसलको राइट सेयरको हल्ला छन्दिउँ कि क्या होइन हो, सबैको त्यस्तै छ, अब यो छोडिदिउँ, यो हाइड्रोको लगभग राइट सेयरको हल्ला होइन, पुरै आउने चाहिँ बाला छ, एकदम राइट सेयर चाहिँ एकदमै आउने छ। एचडिएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ, अहिले चाहिँ अलिकति महँगै छ तपाईँको, अहिले चाहिँ महँगो छ, फेरि पछारिनु भयो भने चाहिँ गाह्रो हुन्छ, यसमा चाहिँ हेर्ने भने 95 लगभग क्रस गरेको छ, यहाँ हेर्नु यहाँ लगभग एरियातिर चाहिँ एउटा क्रस गरेको छ, एकछिन होल्ड गर्नु एकछिन पर्खिनु अनि त्यसपछि चाहिँ गरौँला भन्नुभएको छ। कतिमा बाई गर्ने होला लगभग जेबिएलबी त लगभग स्ट्राटेजी त ठिकठिकै छ, अहिले पनि त्यति नराम्रो प्राइस चाहिँ छैन, अब एकछिन हेरेर अब कुन सेक्टरतिर लिँदा चाहिँ भयो, अहिलेको अब त्यो 50 रुपियाँ कति रुपियाँ घटबड भइरहन्छ, त्यसमा चाहिँ अब त्यो तपाईँमै भर पर्छ, अब त्यो चाहिँ यसो हेर्नु न कतिमा किनबेच भइराखेको छ त्यो हेर्नुहोस् र कतिमा हाल्दा अलिकति के भन्नुभएको छ। ल युपिसिएलको राइट सेयरको होला भन्छ सर, मैले चाहिँ सिकेको कुरा है 500 टार्गेट छ भने सबैले 500 टार्गेट राखेका हुन्छन्, 490 बेच्दिए ठिक हुँदो रहेछ, फिबोनाची सिक्वेन्स अनुसार पनि भन्नुभएको छ। अब त्यो सबै कुरा त मैले अब यहाँ भन्न अब के भनिराख्नु, अब हुन्छ आफ्नो आफ्नो हुन्छ, एउटा टार्गेट सेट गर्न सकिन्छ, अलिकति कहाँबाट चाहिँ मार्केटले चाहिँ फेरि एउटा तल आउँदैछ अथवा तपाईँको चाहिँ यसको लागि 500 गएको छ तर मार्केट चाहिँ बढेको छ, यानि कि यताबाट पनि पोजिटिभ छ, 500 टार्गेट पनि छ भनेपछि 490-92-92 गयो माथि गयो भने ठिकै छ, 490 बेच्छु भनेर सोच्न सकिन्छ, 490 भन्दा पनि माथि गइदिएछ भने त हामी त गइदिएछ भने झनै राम्रो, अनि कहाँबाट चाहिँ एउटा फक्चुट आउन सक्छ अथवा कहाँबाट चाहिँ एउटा गिरावट आउन सक्छ त्यो हेरेर। सो केशव सरले चाहिँ 250 पछि चाहिँ मार्केट अप नै हुनुपर्छ, प्रायः त्यस्तो बेलामा चाहिँ कि त डाउन हुन्छ कि त अफ हुन्छ, एउटा न एउटा चाहिँ हुन चाहिँ हुन्छ, हेरौँ अब के हुन्छ सर। भाइ भन्दा 20,000 कोलेट्रल के किन्नुहुन्छ सर भन्नुभएको छ, 20,000 कोलेट्रलमा म चाहिँ हाइड्रोहरू किन्छु,
शिखर सर हाइटहरू चाहिँ किन्छु. एचडिएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ. एचबिएल कि एचडिएल एचडिएल भन्नुभयो होला. एचडिएल अहिले तत्कालीन चाहिँ अलिकति महँगो छ है, महँगो एकछिन गिरावट आउँला कि भन्ने एउटा सानो एउटा चाहिँ हेर्नु चाहिँ अथवा पर्खिनु चाहिँ पर्छ. सानो गिरावट आउनु पर्ने हो कि गाइज. अहिले महँगो स्क्रिप्ट 100 किता किन्नुभन्दा सस्तो स्क्रिप्ट चाहिँ 1000 किता किन्दा फाइदा हुन्छ ट्रेडको लागि भन्नुभएको छ पारा सरले. ठिकै हो, त्यो पनि नराम्रो चाहिँ होइन. रातिको आरआइटिसी राइट सेयर कहिले आउँछौ सर भन्नुभएको छ अमृत सर. सबै राइट सेयरको लागि ल म भरे एउटा भिडियो अथवा एक दुई दिनमा चाहिँ आज भ्याएँ, आज मेरो थोरै अलिक कामै पनि छ, भोलि लगभग म राइट सेयरहरूको बारेमा चाहिँ मजाको हाइड्रो सेक्टरहरूको चाहिँ बनाइदिन्छु ल. भिडियोहरू चाहिँ हेर्नु गर्नु होला, भिडियोहरू चाहिँ हेर्नै पर्ने हुन्छ तपाईँहरूले चाहिँ, म भिडियोहरू हालिदिइरहेको हुन्छु. सो जिएफसिएल भएको भागै छ छ सर भन्नुभएको छ. यो त भागिरहेकै छ, मजाकै गइरहेको छ त, खुसीकै हुनुपर्ने. आज हेर्नु त यत्रो फ्रक्चरबाट चाहिँ एउटा डर चाहिँ भएको, त त्यसलाई फेरि अपोजिट गरिदियो क्या. यस्तोमा चाहिँ कहिले काहीँ फँसिन्छ, मजाले फँसिन्छ, मजाको हुन्छ. यस्तो कम्पनीहरू त अब यस्तो सेक्टरतिर चाहिँ छुनै पर्ने हुन्छ. ठिकै छ ठिकै छ, गइरहेको छ. अब जानेलाई त के भन्नु. बिएफसी साउन्ड लास्टै ल्याङ छ ब्रो, द सड्की आउँछ भन्नुभएको छ. फँसिन्छ, मजाले फँसिन्छ. त्यो नेट स्लो भएको हो कि क्या हो, मेरोमा त अलिक मजाले देखिरहेको छ कि नेट स्लो भइरहेछ अड्केर. आयो गाह्रो भयो गाह्रो भयो. दुर्दीको सेलर होल्ड भनेको के होला भन्नुभएको छ. दुर्दीको मलाई धेरै क्वेसन पनि गर्नुभएको छ. दुर्दीको मैले चाहिँ अब फ्याट्टै यो होला भनेर चाहिँ अब मैले अलिकति भन्न मिल्दैन. यो कम्पनी अब आजै ठ्याक्कै कारोबार आएको, आजबाट चाहिँ यस्तो गिरावट आइरहेछ. के भन्नुभएको छ दुर्दीको अहिले कस्तो भइरहेछ. 18,000 लगभग 30,000 होइन त, बाइङ प्रेसर लो सेलिङ प्रेसर उस्ता उस्तै स्ट्राटेजी छ. अब आज त्यसै पनि अब त्यसै पनि गिरावट आइरहेछ, त्यसै पनि अब तपाईँको चाहिँ हेर्ने भने पनि भोलिको दिन हेर्नु न भन्न चाहे, भोलिको दिन हेर्न चाहे. त्यही भन्न चाहे भने अहिले ठिक छ साउन्ड भन्नुभएको छ प्रमेश दादा, थ्याङ्क यू सो मच भन्छ. एनआइसिएसए हेरौँ न ब्रदर्स भनेको छ प्रमेश ब्रदर्सलाई, वेलकम भने. धेरै दिनपछि प्रमेश ब्रदर्सलाई पनि देखेँ. एनआइसिए प्रमेश ब्रदर्स के कतिमा लिएको थियौ तिमीले? एनआइसिएसए त मजाले हाइप गइरहेछ त, ठिकै छ त. 700 तारिक अलिक 700 हेर्न सकिन्छ, नत्र त त्यो 727 चाहिँ अलिकति हेर्न, 730 चाहिँ अलिकति, 730 चाहिँ 40 बिचमा चाहिँ केही गर्ला कि भनेर चाहिँ. ल ल त्यसै गर्नु होला. दोर्दीको आइपिओ आज सेल नगरे सेकेन्डरी मार्केट छाडेर जाँदा हुन्छ भनेर चाहिँ पारा सरले. अब त ठ्याक्क अब अहिले भन्दै भने भोलि एउटा फ्याक्चर चाहिँ आइदिन्छ. अस्ति एकचोटि त्यस्तै भइदिएको थियो तपाईँको, हल्का सेलिङ प्रेसर देखे पनि त्यो त्यहाँ अलिकति चलखेल गरिदिन्छन् क्या. कतिले चाहिँ चलखेल एकछिन हुनसक्छ, अब रिसाउँछन् त. जस्तै अस्ति जालपामा पनि त्यही भएको थियो, बेच्दिनु है बेच्दिनु भनिरहेको थिएँ. अब बेच्दिने बेलामा त्यसको भोलिपल्ट चाहिँ फेरि बढ्दियो, अनि पर्सिदेखि चाहिँ गिरावट आइदियो, अनि त्यहाँ अलिकति चित्त दुखिरहेछ. अनि त्यही भएर त्यो राम्रो एडभाइस त्यति साह्रो त्यस अब यो आइपिओ सेक्टरमा चाहिँ त्यति साह्रो एडभाइस दिनै मनै लाग्दैन नि मलाई चाहिँ, मलाई नि गाह्रो हुन्छ. आज मार्केट मरिराज सरले चाहिँ आज चाहिँ 2K क्लोज हुन्छ भनेर चाहिँ प्रेडिक्सन गर्नुभएको छ. लगभग पोजिटिभ गइरहेको छ मार्केटमा चाहिँ, लगभग 2K भन्दा माथि नै हुने सम्भावना चाहिँ एकदमै हाई छ. लगभग यसको मतलब चाहिँ के हुन्छ भने हामीले चार्टमा हेर्ने नै हो भने चाहिँ तपाईँले चाहिँ चार्टमा हेर्ने भने चाहिँ नेफ्सीलाई चाहिँ कता कता पोजिटिभ छ, कतै एकचोटि चाहिँ गिरावट आउँछ, कहाँबाट चाहिँ एउटा गिरावट चाहिँ थोरै आउनु चाहिँ पर्ने हो कि जस्तो चाहिँ देखिन्छ. हेर्नु त नेप्सीकोमा हेर्ने भने त आज अस्तिको एउटा कम्पर्मेसनलाई पोजिटिभ, हिजो एउटा पोजिटिभ, आज लगभग भोलि एउटा क्रस गर्छै गर्दैन. आज पनि मजाले गरेन क्या, आज पनि दोधारमै छ मार्केट. अब भोलिको दिनमा चाहिँ कहाँबाट हुन्छ अनि त्यो हेर्नुपर्छ. आज चाहिँ लगभग रेसिस्टेन्टमै छ नि त, लगभग कहाँ छ 2000 लगभग त्यही वरिपरिमै छ. हेर्नु त मार्केट यही वरिपरिमै त खेल हो, आज त्यस्तो चाहिँ खेलेन क्या मार्केटले, सोचे जस्तो चाहिँ देखाइरहेकै छैन मार्केटमा.
त्यही भएर चाहिँ अलिकति ढिलो हुन्छ। शिवम हेरिदिनुहोस् न सर भन्नुभएको छ, शिवमको हेर्ने भन्ने चाहिँ शिवमको हेरिदिइहालेँ मैले चाहिँ। शिवमको गिरावट चाहिँ छ आज, तर मार्केटमा चाहिँ खोजे पोजिटिभ हुन्छ भनेर मैले त्यही भएर चाहिँ रोका चाहिँ राखिदिइरहेको छु। घटो भने पनि अब तपाईँको कति चाहिँ जालाई लगभग 700 हेरिन्छ हुन चाहिँ होइन, तर अहिले तत्कालीन पनि मैले चाहिँ स्टपै लगाइदिइरहेको छु, स्टपकै सेक्टरतिर चाहिँ लगाइदिइरहेको छु। र के भन्नुभएको छ शिवमको भाइ भन्छ सर पिभोट एक्ज्याक्ट रेसिस्टेन्स दिन्छ कि फिबोनाची भन्नुभएको छ। फिबोनाची माई फेभरेट चाहिँ मेरो फिबोनाची नै हो। फिबोनाची चाहिँ कस्तो भन्दा चाहिँ आफूले क्रिएट गर्ने हो वास्तवमा। फिबोनाची सिस्टमिक तरिकाले पनि हुन्छ नहुने होइन, फिबोनाची म चाहिँ आफूले क्रिएट गर्छु। यो चाहिँ म अहिले त अब म तपाईँहरूलाई त अब सबै लगाएर ट्रेन लाइन खिचेर यहाँ रेसिस्टेन्ट यता बनाएर आफूले सपोर्ट बनाएर त्यसरी हेर्न सक्दिनँ नि त, किनकि एउटाको एउटा मजाले हेर्न सकिन्छ आफ्नो कम्पनीहरू, सबै कम्पनीहरू हेर्न गाह्रो हुन्छ। सजिलोको लागि चाहिँ लगभग म यो सिम्पल छ, पिभोटबाट ठिक छ, यसले पनि राम्रो दिन्छ, नराम्रो चाहिँ दिँदैन, सबै ठिकै छ है। सो म त दुई किता चाहियो निफ्राको भन्नुभएको छ, मलाई दुई किता चाहियो निफ्राको भन्दा लाँदा भयो त सर, मसँग किन्दा भयो त दुई किता म बेचिदिइहाल्छु त तर महँगोमा बेच्छु है सर म चाहिँ। दोर्जीको 337 पुगेर 311 300 त कारोबार हुँदैछ फर्स्ट डेमा, यत्रो सेल रहेछ आज सेल नगरे सेकेन्डरी मार्केटमा बसेर काम छैन त भन्नुभएको छ पारा सरले, ठिकै हो। एनजिपिएल हेरिदिउँ न ब्रो भन्नुभएको छ। एनजिपिएलको हेर्ने भन्दा चाहिँ अब कस्तो छ त अवस्था, नेग्दीको हेर्ने भन्दा चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ आज चाहिँ हल्का गिरावट चाहिँ आएको छ। अब यसमा चाहिँ खासै डराउनु चाहिँ पर्दैन, किनकि लगभग आज डराउनु पर्छ जस्तो लाग्दैन, लगभग आज नबेच्ने नकिन्ने चाहिँ उस्तै अवस्थामा चाहिँ छ कि भन्ने चाहिँ देखा पराइरहेछ मार्केटमा। लगभग 2000 चाहिँ छ एन्ट्री चाहिँ, अब चाहिँ यो यहाँ एन्ट्री मारेर चाहिँ लगभग यो भोलि चाहिँ यो क्रस गर्नु चाहिँ पर्छ है, फेरि यो क्रस गरेन भने चाहिँ 2000 चाहिँ पर्छ है मार्केटमा। सो मेरो विचारमा त्यही भन्नुभएको छ, सिएचडिसी बेची बेला भएको हो र सिएचडिसी बेच्ने बेला भएको हो र त्यो हेर्नै पर्छ है मैले। बेच्ने बेला चाहिँ हुन भएको जस्तो रिक्स किया अघि मैले थोरै मिस्टेक गरेको याद आयो। निफ्रामा 250 मैले थोरै अलिकति हेर्न पाएको भए चाहिँ अलिक मजेदार चाहिँ हुन्थ्यो। तपाईँको आज पोजिटिभ चाहिँ पोजिटिभ गइरहेछ, खासै नडराउनु न, त्यति बेच्ने बेलै भएको चाहिँ छैन, नडराउनु भन्नुभएको छ। सो हल्का फ्री प्रमोसन गरिदिनु पऱ्यो सर, नयाँ युट्युब च्यानल हो भन्नुभएको छ सबैजनाले चाहिँ द फाइनेन्स आर्ट भन्ने भएको छ। फाइनेन्स आर्ट भनेपछि त हेल्पफुलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो सबले लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला, त्यो गर्दैमा केही जाँदैन होइन, कहिले काहीँ नलेजेबल कुराहरू चाहिँ केही हुनसक्छ, सो सब्सक्राइब गरिदिनु होला भनेर चाहिँ मैले भन्न चाहेँ। सिएचडिसीको बेच्ने बेला भएको हो र भन्नुभएको छ, 244 सेल हान्नु ननिफ्रा है भन्नुभएको छ है भन्नुभएको छ। म दुई पचासमा सर हाइड्रोमा त दुई तिनवटा कम्पनीको नाम लिनु त लास्ट आवरमा लिनु पऱ्यो भन्नुभएको छ। अहिले 2000 मजाले क्रस गर भने मात्रै लगभग कुन भन्दिनँ अब मलाई, म चाहिँ सस्तो कम्पनीहरू चाहिँ लिँदा एचडिएसपिसी पनि ठिकै छ। एचडिएसपिसी फन्डामेन्टल फेरि विक छ है, फेरि धेरै विक छ है, घाटामा गएको कम्पनी छ। एकेजेसिएल मैले थोरै जस्ट एउटा ट्राई चाहिँ गरेको छु एकेजेसिएलमा, अनि जिएचएलमा हामी हाम्रो ग्रुपको प्रायः जिएचएलमै छौँ, जिएचएलको उठाउन चाहिँ मन लागिरहेको छ। अरू युपिसिएल चाहिँ मलाई फेभरेट मनपर्ने भनेको चाहिँ युपिसिएल चाहिँ हो, तर युपिसिएल अलिकति महँगो गइदिएको छ, अलिकति डर भएको छ यो कम्पनी फेरि घट्दियो भने चाहिँ फेरि यसले चाहिँ साफ देखाउँछ भनिरहेको छ। 230 चाहिँ हुन त ठिक त हो, 230 भनेपछि ठ्याक्क 30 रुपियाँ क्या, 60 रुपियाँ चाहिँ देखाउन सकिन्छ, 250 गयो भने फेरि अलिकति लफडा चाहिँ पर्छ यो कम्पनी चाहिँ, तर हेर्नु चाहिँ पर्यो, अलिकति सस्तोमा आइदियो चाहिँ उठाउनको लागि चाहिँ रेडी गर्नुपर्छ हामीहरूले। लगभग 2000 हेरौँ मान्छे के गर्छ। सो ब्रो 2000 क्रस भन्नुभएको छ, के छ ब्रो चाहिँ क्रस गरौँ है, हेर्नु न सर आइसिएफसी भन्नुभएको छ, साधनाको टार्गेट भन्नुभएको छ। साधारणको ठ्याक्क रेजिस्टेन्समा छ, भोलि मात्रै, भोलि ग्रिन भएछ भने मात्रै किन्ने हो, आज त लगभग त्यही हेरेरै चित्त बुझाउने बेला भएको छ मार्केटमा। सो एकछिन हेर्नु न भन्छु मार्केट।
फेरि यहाँबाट कर भान भन्दा फेरि गाह्रो पर्छ है, 2001 9.1 अलिकति गाह्रो भइरहेछ यहाँ पारा सर। एडिबिएल कस्तो छ, मैले गरिसकेँ कि सब्सक्राइब भन्नुभएको छ। एडिबिएलको हेर्ने भने कस्तो छ भन्दाखेरि, अब यो लिने हो भने चाहिँ म अहिले तत्कालीन चाहिँ नलिएकै बेटर देख्छु म चाहिँ यसलाई, होइन कति छ क्यास डिभिडेन्ट लगभग 0. यति छ, टोटल भनेको 8.95। अब ठिक ठिकै हो, ठिक ठिकै भनौँ न, सन्तुष्टिजनकै छ। युपिसिएल जिएचएल हेरौँ न, जिएचएलको अब लगभग अलिक होल्ड गर्नु होला, जेबिबिएल सिल गर्ने बेला भएको हो कि छैन हेरिदिनुहोस् न भन्नुभएको छ। मार्केट खोइ त 2000 कर कस गरेन त, आज गएर क्रस मजाले गरेन भने ठिकै छ त, भोलि भोलिको दिन अझै बढ भने एक अङ्कलै त आउँला नि होइन। कान्छा यो तिमीलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि, लगभग आज चाहिँ एउटा सपोर्ट चाहिँ हिजै ब्रेक गरेको थियो मजाले, सो बेच्ने बेला चाहिँ भएको छैन, तिमी पर्ख अरे। जिएचएलको चाहिँ 203 छ, जिएचएल सबले लिएका छन् के भएको, जिएचएल सबले उठाइरहेका छन् जस्तो छ त बाबा। 203 ठिकै छ, 203 छ भने त अब तपाईँ 32 राख्नु न, 30 राख्नु न, एउटा करेक्सन चाहिँ आउन चाहिँ आयो, सानो आउन जस्तो खोज्यो तर आए, खासै आइरहेको चाहिँ छैन। टेक्नो किरण सबलाई सब्सक्राइब गर्नुभएको छ, ल ल ल सबलाई सब्सक्राइब गर सबलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ मैले, जो जसले चाहिँ मलाई सब्सक्राइब गर्नु भन्नुहुन्छ उहाँहरूले चाहिँ कमेन्ट गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। जिबिएलको के छ सर भन्नुभएको छ, राजेश सर जिबिएल एकदमै अहिले रुवाएको छ भनौँ न, एउटा राम्रो छैन, पहिले नै बेच्नुपर्ने थियो, हामीले त पहिले नै बेचेर पनि खाइसकेर पनि त्यो कम्पनी कहाँ के भइसक्यो भइसक्यो। जिबिएलको चाहिँ त्यस्तो भएको छ, हाम्रो चाहिँ आइसिएफसीको भन्नुभएको छ, एचडिएल किन्दा के होला भन्नुभएको छ, एचडिएल त ठिकै छ है, एचडिएल त मलाई मन पनि पर्छ, एचडिएल त मेरो फेभरेट कम्पनी पनि छ, एचडिएल ठिकै छ, सानोतिनो करेक्सन आउनसक्छ, एकछिन चाहिँ पर्खिनु होला, एचडिएलहरूमा चाहिँ एन्ट्री मार्दा चाहिँ राम्रै हो, तर अलिकति टाइम चाहिँ पर्खिन्छ, त्यति साह्रो मजाले चाहिँ प्रफिट चाहिँ दिइहाल्छ जस्तो लाग्दैन। सो आइसिएफसीको चाहिँ फेरि आइसिएफसीको त मैले अब लगभग त्यही भनेकै छु अघि, लगभग पनि पोजिटिभै छ सङ्केत, यस्तो बेच्ने बेलै छैन, यसको बेच्ने भनेको त 482 क्या, यस्ता कम्पनीहरू चाहिँ अलिकति ठिकै हुन्छ अहिले, नराम्रो चाहिँ छैन। सो म जिएचएल उठाउँदिनँ भन्नुभएको छ, म पनि अहिले तत्कालीन चाहिँ अलिक हेरेर जिएचएल 203 भन्छ, जिएचएल 203 भन्नुभएको छ, आइसिएफसी एचएल टेक्नो किरणमा जिएचएल तपाईँ 303 भन्नुभएको छ, तपाईँको ग्रुपमा एड गर्नु ठिकै छ, मैले अघि एउटा लिङ्क पठाइदिएको छु, त्यो लिङ्कमा आउनु न, हाम्रो एउटा फेसबुक पेज पनि छ, त्यो फेसबुक पेजमा भन्दा पनि हाम्रो फेसबुक ग्रुप छ क्या, एउटा फेसबुक ग्रुपमा हालिदिन्छु म तपाईँलाई। एसएससिएल हाईमा किनेको छु, अब के गर्ने होला भन्नुभएको छ, अब एसएससिएल अब हाईमै किन्नु भएको छ, ल ठिक छ, अब हाईमा किन्नुभएको छ ठिकै छ, किनिहाल्नु भयो, अब किनेपछि अब त मैले भनिनँ अब कति हाईमा किन्नुभयो, त्यो अब त तपाईँमै थाहा होला। यसको चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ अब अहिले चाहिँ सुरदाना 900 कट्न दिनुहोस्, सुरदाना 900 कट्न दिनुहोस्, अनि 900 कटेपछि चाहिँ अनि एकचोटि चाहिँ सम्पर्क गर्नु होला, 900 कटेपछि मेरो कम्पनीले 900 कट्छ जस्तो लाग्दैछ भने चाहिँ अलिक सम्पर्क गरेको बेटर होला जस्तो लाग्छ, नत्र नेप्से चाहिँ अब घट्न खोज्दैछ भने चाहिँ एकचोटि सम्पर्क, सेयर रकेट भन्ने फेसबुक पेज छ त्यसमा। सर नेपालमा इन्टर ट्रेडिङ गर्न मिल्छ, मिल्दैन, अब आफूले कसरी गर्नु पर्यो त्यो अलिकति अमेरिकन अब स्ट्राटेजी अब टेक्निक लगाउनु पर्यो, अब कान्छ अब के भन्नु अब कस्तो भन्नु, जे चिज हुँदैन नेपालमा गर्न चाहिँ मिल्छ, तर आफ्नो त्यो चाहिँ आफ्नो बुद्धिले आफ्नो टेक्निकले अब कसरी गर्ने, म अब इन्टर ट्रेडिङ गर्छु भनेर चाहिँ सोच्नु, मिल्न चाहिँ मिल्दैन अब, तर इन्टर डे जस्तो गर्न चाहिँ सकिन्छ, नगर्ने चाहिँ हुन्न, जस्तै अब नेपालमा क्रिप्टो बन्द भए तापनि त क्रिप्टो एप्सहरू गए पनि अब चलाउन त चलाउनेले चलाइरहेका छन्, गर्नेले गरिरहेका छन्, त्यस्तै हो।
सो नेपालमा इन्टरनेट त्यही भनेर चाहिँ पाँच मिनटको बाँकी जे जे गर्नु छ गर्नु होला भनेर चाहिँ हाम्रो केशव ब्रदर्सले चाहिँ अलरेडी भन्नुभएको छ. अहिले त अब के गर्ने अवस्थै छैन किनकि 2000 रोकिएको अवस्था छ. त्यही भएर चाहिँ मैले पनि अहिले चाहिँ म चाहिँ आफूलाई चाहिँ नै उयो नै गरेँ स्थगितै गरेँ. आज म के नो बाई नो सेल भन्न खोजेँ र आज चाहिँ मार्केटहरू चाहिँ कुन घटेको छ त्यो घटेकोहरू कम्पनीहरू चाहिँ म कम्पनीहरू घटेको कम्पनीहरू चाहिँ म के भन्नु घटेको कम्पनीहरू चाहिँ एनालाइसिस गर्नेछु र भोलिको लागि चाहिँ कुन चाहिँ किन्दा एउटा बेटर होला भनेर चाहिँ नयाँ कम्पनी लिएर आउनेछु. त्यही भन्न चाहेँ अपरतामा कसरी उठाउँदा के होला भन्दा रिक्स छ है त्यो कम्पनीमा रिक्स छ. रिक्स लिनुहुन्छ भने चाहिँ डेफिनेटली लिँदा भयो. मार्केटमा फेरि सानो एउटा 1998 भएको छ डर पनि भएको छ. थोरै मार्केट बढ्दै चाहिँ भोलि गर्दा चाहिँ हुन्छ लगभग 43 समथिङै गएको छ. घट्न चाहिँ घटेकै छ निफ्रा के यस्तो हो. हाम्रो त्यहाँ एउटा फेसबुक पेज छ त्यो पेजमा चाहिँ आएपछि चाहिँ कुराकानीहरू धेरै सरहरू हुनुहुन्छ त्यहाँ धेरै च्यानलहरूको युट्युब च्यानलका सरहरू पनि एकदमै उहाँहरूको पनि आफ्नो आफ्नो छ. उहाँहरूको आफ्नो प्रिडिक्सन मजाको हुन्छ फेरि ग्रुपमा चाहिँ सोध्न सक्नुहुन्छ ग्रुपमा छ र रमाइलो हुन्छ त्यो ग्रुपमा आउनु होला कुरा गर्नु होला. म चाहिँ भरसक त्यो ग्रुपमा एक्टिभ हुँदिनँ लगभग एक्टिभ हुँदिनँ भन्नाले एक्टिभ चाहिँ हुन्छु भरसक त्यति साह्रो चाहिँ हुँदिनँ. अरू सरहरू चाहिँ धेरै हुनुहुन्छ मबाटै अब कुराकानी गर्न चाहिँ सक्नुहुन्छ त्यसमा मजाको हुन्छ. 350 पुगो कामना विकास ब्याङ्क गर्नु बाई गर्न भन्नुभएको छ. क्यामेरा विकास ब्याङ्क यही टी सर्ट ब्रदर्सलाई चाहिँ अब कामनाको किन्न कामनाको लिन खोज्दै हुनुहुन्छ. अहिले तत्कालीन छोडिदिनु सर अब 2-3 मिनटमा अब टाउको नदुखाउनु ल सबलाई जोइन गर्छु म सबलाई. फेसबुक ग्रुपको नाम चाहिँ तोक भनेको चाहिँ आफ्नो ग्रुप हो. तँ भनेको चाहिँ मेरो आफ्नो पर्सनल ग्रुप हो है त्यो चाहिँ बुझ्नु होला तपाईँले चाहिँ तँ भनेको चाहिँ मेरो त्यो चान्चुने ग्रुप होइन मसँग फेसबुकमा एड भएर मैले तपाईँहरूलाई चाहिँ यसो अलिक त्यहाँ हालिदिएको त्यो ग्रुप हो. त्यो ग्रुप मतलब त्यो फेरि त्यो ग्रुप होइन त्यो फेसबुक ग्रुप भन्नाले एउटा पेज मात्रै बनाएको छु ग्रुप बनाएको छैन. ग्रुपमा मलाई झमेला लाग्छ मलाई त्यो धेरै अल्छी लाग्छ अनि त्यो क्याङक्याङ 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 गर्न धेरै अलिकति नमजा हुन्छ. त्यही भएर चाहिँ यहाँ गर्न सक्नुहुन्छ. यो पेज छ यो पेजमा एसएमएस गर्नु होला अनि ग्रुपमा हाल्नु पऱ्यो भने चाहिँ मलाई यहाँ सम्पर्क गर्नु होला म ग्रुपमा हालिदिइहाल्छु तपाईँलाई. ल फेसबुक ग्रुपमा हाल्ने भन्छु यहाँ आउँदा हुन्छ तपाईँलाई चाहिँ ग्रुपमा चाहियो भने ग्रुपहरूमा यसमा ल अब 1 मिनट मात्रै छ त्यसको लागि अब हामीले त्यति साह्रो टाउको दुखाउनुपर्छ जस्तो लाग्दैन हामीले. अब अहिले चाहिँ लगभग त्यही 2000 समथिङ त्यही हाराहारीमै गयो. आज चाहिँ मार्केटले चाहिँ जस्तो गएको थियो मार्केटमा चाहिँ लास्टमा तथस्टै बस्थ्यो क्या. एउटा तथस्ट भन्नाले चाहिँ मार्केट अघि जुनमा ओपनिङ भएको थियो अब 13-14-15 भएको थियो नि त लगभग 2000 राउन्डमा भएको थियो. अहिले ठ्याक्कै त्यस्तै अवस्थामा भयो. यसको मतलब चाहिँ आज खासै एउटा मजाको हुन्छ कि अथवा सोचिराखेको थियौँ अब त्यो गएन अथवा हामीले चाहिँ यहाँ आउँछ कि भन्ने एउटा डर पनि थियो त्यो पनि भएन र यहाँ पनि खासै गएन. यसको मतलब आजको लगभग यो बिचको लाइनतिरै चाहिँ आज रोका चाहिँ भयो. यसको लागि चाहिँ अब हामीले चाहिँ भोलिको दिनहरूमा चाहिँ के गर्ने भन्ने चाहिँ भएको छ. आज जे डिसिजन लिनिहाल्नुभयो र भोलि किन्नको लागि रेडी पनि हुनु होला भन्न चाहे है भोलिको लागि चाहिँ रेडी हुनु होला को हेरिदिनुहोस् न भन्नुभएको छ. सो अरू त्यस्तै हो सबैजनालाई थ्याङ्क यू सो मच भनिसकेँ मैले. एकदमै भोलि 11 बजेदेखि म भर्सक अलिक ढिलै आउँछु ल 5-10 मिनट चाहिँ ढिलै आएको हुन्छु किनकि त्यहाँ मैले अलरेडी अरूलाई सोधिराख्नुहुन्छ भनौँला. सो जे भयो आजको दिन भइहाल्यो अब भोलिको दिनमा चाहिँ के हुन्छ भोलि भनेर चाहिँ अब भोलिको दिनमा अब हेरौँला. सो थ्याङ्क यू सो मच साथीहरूलाई सबलाई अब एकदमै 9:42 लगभग निफ्रा चाहिँ आज टुङ्गिएको छ घाटैमै गयो निफ्रा त भनिसकेँ. निफ्रामा त्यति साह्रो छैन कि निफ्रा अलिकति निस्केकै बेटर देखिन्छ अहिले तत्कालीन चाहिँ लगभग पनि 2001.54 भएको छ. मरितरी चाहिँ छुन चाहिँ छुयो थोरै भयो भने एउटा ह्याप्पी चाहिँ एउटा थोरै यसलाई त अब हामी ह्याप्पी त मान्दैन त्यही पनि थोरै प्रफिट भएकै थियो थोरै चाहिँ साउँ चाहिँ आज गएर चाहिँ मैले गर्न चाहिँ गरेँ लगभग 6075 कतिको छ 6075 मैले हिजो लगभग मैले अलिकति गरेको थिएँ लगभग मैले 2211 लगभग हिजो 2211 मैले थोरै किनेको पनि छु हिजो किनेको थिएँ लगभग आज हेर्ने भने 6075 रुपियाँको कारोबार भयो मेरो तर्फबाट.
युपिसीआई 1 रुपिस बढी भन्नुभएको छ। अयो चिन्ता नगर्नु, युपिसीआईलाई म बढाउँछु, अब युपिसीआईलाई हामी बढाउँछौँ। ल आज चाहिँ यति नै, ल म चाहिँ राखिदिएको, बाई बाई, भोलि 11 बजे चाहिँ आउँछु। र बेलुका म लाइभ आजभोलि खासै आउँदिनँ है, बेलुका अलिकति म बिजी नै हुन्छु, त्यही भएर चाहिँ आउँदिनँ। र केही समयपछि चाहिँ म अर्को च्यानलमा चाहिँ लाइभ आउँछु, अर्को च्यानलमा चाहिँ बेलुकादेखि बिहानदेखि लगभग त्यहाँ क्वेसन सोध्न चाहिँ रमाइलो हुन्छ, यसमा चाहिँ अलिकति झन्झट भएको कारणले गर्दा मात्रै। सो थ्याङ्क यू सो मच फर वाचिङ, सबैलाई बाई बाई, भोलि हाई गर्नुपर्छ सबैजना। ल ल भोलि भेटौँ, ल भोलि भेटौँ न।